मा 49,135 रुपैयाँको आर्थिक क्षति हुने पशु चिकित्सा परिषदले जनाएको छ। पशु मर्दा अहिले उत्पादनमा आउने असर मात्रै देखिए पनि मरेका पशुको सट्टामा नयाँ पशु खरिद गर्न उपचार पोषणमा लाग्ने खर्चले कुल आयमा भने असर पार्ने कृषि प्राविधिकको भनाइ छ। कुल गृहस्थ उत्पादनमा कृषि र पशुको 23% योगदान रहेको र त्यसमा पशु मात्रैको योगदान 6% रहेको सन्दर्भमा पशुको क्षेत्रबाट भएको आर्थिक क्षतिले गरिब किसानलाई झन गरिब बनाउने देखिएको छ। आगामी वर्ष पनि लम्पीको जोखिम रहेकाले सरकारले वृहत अध्ययन गरिरहेको छ। लम्पी स्किन संक्रमित पशुबाट दूध र मासु उत्पादनमा ह्रास आउने र पशुमा प्रजनन समस्या देखिने बताइन्छ। लम्पीबाट निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउन थप पोषण खर्च बढ्ने हुँदा गरिब किसानका लागि चुनौती थपिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। विजयादशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्वीट रूमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रीट। विजयादशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। अबको पालो दुनियाको खबर। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषद बैठकमा प्यालेस्टाइनको गाजामा मानवीय सहायता पुर्याउने रूसको प्रस्ताव अस्वीकृत भएको छ। रूसले मानवीय युद्ध विराम लागू गरी बन्धको रिहाई, सहायता प्रदान, पीडितलाई सुरक्षित स्थानान्तरण लगायतको प्रस्ताव गरेको थियो। रूसको प्रस्तावमा चीन, गोवान, मोजाम्बिक, रूस र युनाइटेड अरब इमिरेट्सले मतदान गरेका थिए। तर फ्रान्स, जापान, बेलायत र अमेरिकाले विपक्षमा मतदान गरे पनि प्रस्ताव अस्वीकृत भएको हो। अल्बानिया, ब्राजिल, इक्वेडर, खाना, माल्टा र स्विजरल्यान्ड मतदानमा सहभागी भएनन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी सहायता एजेन्सीका अनुसार गाजामा 10 लाख मानिस विस्थापित भइसकेका छन्। मृत्यु हुनेको अन्त्येष्टिका लागि पर्याप्त सामग्री समेत उपलब्ध हुन छाडेको छ। यसैबीच इजरायलको हवाई आक्रमणमा दक्षिणी गाजामा कम्तीमा 25 जनाको मृत्यु भएको छ। गाजापट्टीमा इजरायली हवाई आक्रमणमा पनि महिला र बालबालिका सहितको मृत्यु भएको हो। पछिल्लो समय इजरायलले खान युनिस र रफा क्षेत्रमा आक्रमण तीव्र पारेको छ। यसैबीच हमासको सैन्य शाखा अल कसाम ब्रिगेडले पहिलो पटक इजरायलबाट बन्धक बनाएर गाजामा राखेको भिडियो सार्वजनिक गरेको छ। अक्टोबर 7 को हमलापछि हमासको यो पहिलो भिडियो हो। हमासले 169 जनालाई बन्धक बनाइएको इजरायलले जनाएको छ। अबको पालो खास खास खबर। खास खास खबरको साथमा अकबरे चिन्ने भएको गजबको पिरो मात्र ₹20 मा बब्बाल पिरो छ। ओरिजिनल टेस्ट, द ओरिजिनल फन, वन एन्ड ओन्ली। कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा। पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन भएको छ। उनको श्वास प्रश्वास सम्बन्धी समस्याबाट काठमाडौँको ओम अस्पतालमा 92 वर्षको उमेरमा निधन भएको हो। नारायण प्रसाद राजभण्डारी खास नाम भएका नेपालीलाई तत्कालीन नेपाल नामक ग्रन्थका लागि मदन पुरस्कार 2013 सम्मानित गरियो। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिने भएको छ। कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले कार्कीलाई मत दिने बताएका हुन्। यसअघि माओवादी केन्द्रले पनि कार्कीलाई विश्वासको मत दिने बताएको थियो। आन्दोलनका क्रममा पक्राउ परेका कार्यकर्ता रिहा नगरेको भन्दै पहिचान पक्षधरले धनकुटा बन्दको घोषणा गरेका छन्। प्रहरीले राजारानीबाट मनकुमार याङ्कु राई, बुलन चेन्जोङ लिम्बु र सानु लिम्बुलाई पक्राउ गरेको छ। बन्दका कारण धरानबाट भिडेटार हुँदै चल्ने सवारी साधन सञ्चालनमा आउन सकेका छैन।
खास खास खबर को साथ में अकबरे चिन्नी भएको गजब को पिरो मात्र ₹20 मा बबाल पिरो छ ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एंड ओन्ली कुमारी गोल्ड प्रीमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सॉफ्ट र स्वादिष्ट नो मैदा 100% आटा बुलेटिनको अन्त्यमा अहिले सम्मका मूल खबर नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिदै देशभरका शक्तिपीठमा भक्तजनहरूको खुइचो सरकारले आजदेखि सहुलियतमा खसी बोका बिक्री गर्दै जिउँदो खसी बोकाको मूल्य प्रति केजी 680 र च्याङ्ग्राको मूल्य 1260 तय गैर आवश्यक नेपालीलाई आजबाट नागरिकता दिन सुरु संसारभरका नेपाली गैर आवश्यक दूत भएको प्रधानमन्त्री दाहाल भनाए बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ गाजामा मानवीय सहायता पुर्याउने रुसको प्रस्ताव सुरक्षा परिषदमा अस्वीकृत युद्धका बीच अमेरिकी राष्ट्रपति बाइडेन बुधबार इजरायल जाने र नेपालले विश्वकप फुटबलको एसियाली छनौटमा आज लावससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य अहिलेलाई खबरको क्रम यति नै एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर नमस्कार Avenues at Khabar ko saath ma. Dish Home Fibernet aur pardo ra bishwasilo cha. Ma jastai. Dish Home Fibernet. Mahalakshmi Pets aba rangine cha Nepal. Hamro dharma, adhyatma, parampara, shakti ra aradhana ko vijay utsav. Mahan parva bada dasai le sadai hamro ghar aagan ma umanga, utsaha, khushi, sukha, sadbhav ra समृद्धि लिएर आउने गर्दछ हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं सुख शान्ति सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस् माता दुर्गा भवानी दाहिना रहुन् बडा दशैं सबैको लागि शुभ रहोस् शुभ दशैं मधेसी न हिमाली न पहाड़ी न हिंदू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचार को न त विरोधी न धनी न गरीब उठ्छ सवाल जब देश र समाज को म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली
नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ। म मृत्यु कुल्चिएर जिउँदै आएको मानिस हुँ, मलाई आगो देखाएर नतर्साऊ। आगोका लप्काहरू मैले बाटोमा धेरै निलिसकेको छु। कहिलेकाहीँ तिमी भन्छौ यमराजको कथा, कहाँको को यमराज थियो त्यो तिम्रो। मैले धरतीका यमराजहरू धेरैलाई हराएर बर खेदाएर आइसकेको। मैले धर्म र संस्कृतिका नाममा मानिसलाई विभेद गर्ने यमराजहरू, राज्यको स्रोत आफ्नो पेवा ठान्ने यमराजहरू, देशको सीमा बेचेर नसाले मातेका यमराजहरू, नारी रूप र यौवनमाथि खेलबाड गर्ने यमराजहरू, निमुखरा कमजोरलाई हेप्ने र थेत्ने यमराजहरू, सबै प्रकारका हिंसक यमराजहरू, जाति रूप र रङ्गमा विभेद खोज्ने यमराजहरू, खाना नपाउनेलाई कहिल्यै खाना नदिने, अरूको सारा आहारा खोसेर खाने यमराजहरू, अंश अंशमा आफ्नो हित रक्षा गर्न मानिसलाई बचेर पोले झैँ पोल्ने आतताईहरू, महिला पुरुष बिचको भेद ओकल्ने कायरहरू, हिमाल पहाड र तराईलाई चिरेर दाउरा बाल्नेहरू, सबै यमराजहरूलाई आज थुनेर आएको छु आफ्नै सङ्कल्पको बन्दीशालामा। जिउन खोजे जीवनमा मैले आफ्नो पाराले सधैँ, स्वार्थ बाज्दा छोडी जान्छन् साथी भाइ आफन्त सबै। कविता उपन्यास संस्मरण विधामा कलम चलाउने साहित्यकार महेश राज खरेलको जन्म बुबा मार्कण्डे खरेल र आमा अयुधा खरेलका सुपुत्रका रूपमा 2016 सालमा ताप्लेजोङ सेनाममा भएको हो। स्कुले जीवनदेखि नै साहित्यमा रुचि राख्ने खरेलले नेपालीमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। राष्ट्रिय वाणिज्य बैङ्कमा 29 वर्षसम्म निरन्तर कार्य गरेर मुख्य प्रबन्धकको पदबाट निवृत्त भएका खरेल समाज विकासका बहुआयामिक पाटाहरूमा सक्रिय रहेको पाइन्छ। खरेलले आफ्नो सृजनामा वैचारिक स्पष्टताका साथ सामाजिक रूपान्तरणका पक्षमा ओकालत गर्ने, सामाजिक विकृति र विसङ्गतिप्रति शालीन तर कठोर वैचारिकता सम्प्रेषण गर्दै परिवर्तन चाहने, सरलताको माध्यमबाट गहन भाव व्यक्त गर्ने सर्जक हुन्। उनका सृजनामा एकाग्रता, यथार्थपरक शैली, सरल र समायोजित भाषा, पहाडे जीवन संस्कृतिमा भिजेका सुगन्धले उनका कृतिहरू पढौँ पढौँ लाग्ने खालका हुन्छ। ट्रेड युनियन र ट्रेड युनियन सङ्घका विभिन्न कार्य र अन्य आन्दोलनको समेत संयोजक भएर कार्य गरेका खरेलको आबद्धता विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू मनको किरण, यात्रा जिन्दगीको रहेको छ भने उनका यात्रा जिन्दगीको भाग दुई लगायत विविध विधाका कृतिहरू प्रकाशोन्मुख रहेका छन्। पोखरा बागलुङ यात्रा र बाङखुडे लौरो, जागिरे जीवनका दिनहरू, सिमीकोट नियात्रा लगायत उनका सृजनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। पक्षघात जस्तो गम्भीर रोगबाट पुनर्जीवन प्राप्त गरेका खरेल अस्वस्थताका बावजुद पनि साहित्य साधनामा निरन्तर समर्पित भइरहेका छन्। जीवनको यात्राभरि मनको किरण छरिरह्यो, जीवनको यात्राभरि मनको किरण छरिरह्यो। उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो, उपन्यास काव्य संस्मरणलाई माया गरिरह्यो। नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार महेश राज खरेल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यहाँ चाहिँ कविता उपन्यास लेख्नुहुन्छ, विशेष गरेर संस्मरण पनि लेख्नुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। म अलि सानो छँदाखेरि प्राथमिक स्कुलमा
लोककथाहरू कविताहरू बालकविताहरू लेख्ने गर्थेँ। धेरै पहिलेको कुरा हो त्यो चाहिँ स्कुल लेभलका थिए। पछि बसाइँसराईको क्रममा म ताप्लेजुङमा जन्मिएको मानिस बसाइँसराईको क्रममा झापा आयो। झापा आइसकेपछि पढाइ छुट्यो। पढाइ छुटेपछि जेन तेन पढ्ने क्रममा लेखन कार्य छुट्यो। 34-35 सालतिर मैले कविताहरू लेखेँ, संस्मरणहरू लेखेँ, केही उपन्यासका भागहरू लेखेँ, केही आत्मकथा जस्तो पनि लेखेँ। ती चाहिँ अप्रकाशितै छन्। मैले यसपालि यो जनसाहित्य सङ्घले आयोजना गरेको कार्यक्रममा ती 35-36-38-42-43 सालमा लेखिएका कविताहरू त्यहाँ वाचन गरे। तिनको सान्दर्भिकता अहिले देखियो। त्यतिखेर ती प्रकाशन हुन सक्दैनथे। 43 सालमा मैले काठमाडौँ आइसकेपछि एउटा कविता नयाँ वर्ष भन्ने विराटनगरबाट प्रकाशित भयो। त्यसपछि म विशेष त वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत रहेँ। त्यहाँ कार्यरत रहँदाखेरि मेरो काम चाहिँ बढी गरेर ट्रेड युनियन आन्दोलनमा चल्यो। त्यसको निर्माण विकास र सञ्चालनका विभिन्न रूपहरू आयामहरू सञ्चालन गर्दाखेरि मेरो यो पाटो छुट्यो। यो छुट्यो साहित्य चाहिँ ओझेलमा पऱ्यो, बिल्कुलै ओझेलमा पऱ्यो। यद्यपि म अलिअलि लेखिचिरहन्थेँ, प्रकाशनको तहमा गइनँ। अनि जब म वाणिज्य ब्याङ्कबाट रिटायर भएँ, त्यो रिटायर भइसकेपछि मैले केही लेख्न थालेँ। लेख्न थालेपछि यो गोर्खापत्र उसमा लगायतका विभिन्न पत्र पत्रिका फेसबुकहरूमा चाहिँ प्रकाशित भए। मानिसहरूका प्रतिक्रिया पाएपछि अझ लेख्ने क्रम भयो। त्यो बिचमा चाहिँ म अजोड इन्सुरेन्स लिमिटेडमा जागिर गर्दै थिएँ। त्यतिखेर चाहिँ स्टक भयो मलाई। स्टक भइसकेपछि अब यो मात्रै मेरो विकल्प रह्यो। त्यसपछि चाहिँ मैले अहिलेको अवस्थामा चाहिँ जति समय मलाई फुर्सद हुन्छ अथवा आराम गरेर बाँकी रहन्छ सबै कुरा चाहिँ मैले साहित्यमा लगाइरहनु गरेको छु। यसमा मेरा मूलभूत रूपमा चाहिँ नियात्रा, यात्रा निबन्ध, उपन्यास र कविता नै हुन्। यहाँले आफ्नो साहित्यिक रचनाहरूमा चाहिँ आफ्नै व्यक्तिगत कुराहरू, यथा व्यक्तिका यथार्थहरू लेख्नुहुन्छ। साहित्य भनेको यथार्थ लेखन हो? साहित्य भनेको यथार्थ नै हो, तर आफ्नो यथार्थलाई व्यक्त गर्ने कि सामाजिक यथार्थलाई व्यक्त गर्ने भन्ने मात्रै फरक हो। मानिसका बिम्ब र मानिसका पात्र फरक मात्रै हुन्, तर घटना र कथानकता चाहिँ एकै हो भन्ने लाग्छ मलाई। तपाईँको विचारमा साहित्य के हो? साहित्य एउटा ऐना हो, समाजको ऐना हो, जसले आफूलाई छर्लङ्गै देखाउँछ र समयलाई पनि समाजलाई पनि प्रष्ट पार्छ। तपाईँ चाहिँ कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ, संस्मरण लेख्नुहुन्छ, यी विधाहरूमध्ये तपाईँलाई मुख्य अथवा बढी मनपर्ने चाहिँ कुन विधा? मेरो पहिलो चाहिँ यो उपन्यास टाइप नै हो। मैले त्यो उपन्यास लेख्छु भन्ने मलाई लागेको थियो। कविता म कवि होइन, तर अहिले कविता लेख्न ठिकै छ, कविता पनि लेख्न सकिन्छ भन्ने कुरा आयो। कविताको पुस्तक पनि प्रकाशन भयो। र निबन्ध र यात्रा निबन्ध, नियात्रा र निबन्ध पनि मेरो सोखको विषय हो। मुख्य गरेर चाहिँ कथा र उपन्यासका उपन्यास नै हो। उपन्यास तपाईँलाई मनपर्ने विधा, त्यसमा बढी लेख्नुहुन्छ भनौँ न। प्रत्येक सर्जकले आफूलाई चाहिँ राजनीतिबाट अलग राखेर मैले सिर्जना गरेँ भन्ने ठान्छन्, तपाईँ पनि त्यस्तै ठान्नुहुन्छ? मेरो यो कविता मनको किरणभित्र मेरो भूमिकामा मैले लेखेको छु। मेरा म एउटा वैचारिक मान्छे हुँ। विचार मेरो चाहिँ प्रगतिशील विचार पक्षधरता हो, र त्यस बापत मेरो जीवनको ठुलो समय खर्चिएको छ। तथापि मैले त्यहाँभित्र के लेखेको छु भने, म विचारले एउटा सिद्धान्तमा आबद्ध भएको मानिस भए पनि मेरा सिर्जनाहरूले कुनै वादलाई नपकाउन् र कोही मान्छे पढ्ने मानिसले मलाई वादको पछि लागेको मान्छे भनेर नबुझोस् भन्ने कुरा चाहिँ मैले त्यहाँ उल्लेख गरेको छु। तपाईँले यात्रा जिन्दगीको किताब लेख्नुभएको छ, त्यो यात्रा जिन्दगीको किताबमा पुस्तकमा तपाईँले आफ्नै जीवन कहानीलाई कथ्य बनाएर लेख्नुभएको छ, केही बताइदिनुहोस् न, कसरी त्यो म यो लेखौँ लेखौँ जस्तो लाग्यो? म यो चाहिँ अब म भन्न कति सकौँला, यो बडा गम्भीर छ मेरो विषयमा चाहिँ। यो मेरो लागि चाहिँ हाम्रो एउटा पारिवारिक संरचना चाहिँ अलिकति राम्रै लेभलको थियो। हामी सानो बच्चामा हुँदा पनि धेरै राम्रा परिवेशहरू बिचमा हुर्किएका मानिस हौँ हामी। पछि घटना यसरी घट्यो कि
मानिसका कल्पनाभन्दा बाहिरको जङ्गली घट्यो। त्यो घटना घटिसकेपछि त्यस घटनाले आर्थिक, सामाजिक, पारिवारिक रूपमै हामीलाई धेरै तल खसाल्यो, विक्षिप्त बनायो। त्यो विक्षिप्तताको सम्पूर्ण भार चाहिँ मेरी आमामा पऱ्यो। अब त्यो कसरी व्यक्त गर्ने? मैले उहाँ 34 वर्षको उमेरदेखि बालबच्चा सानै छन्, हुने खाने परिवारको मान्छे, सम्पत्ति सबै नष्ट भयो, पैदाले लग्यो, बुवा लड्नुभयो, बुवा लडेपछि खुट्टा टेकिएनन्, उहाँ 26 वर्ष जिउनुभयो, त्यतिखेर 35 वर्षको मात्रै हुनुहुन्थ्यो। अब यो हजुरबा हजुरआमा चाहिँ आँखा देख्नुहुन्नथ्यो, त्यतिखेर 80 वर्ष नाग्नु भएको थियो। त्यो आमाको त्यो सत्प्रेरणा, त्यसले जुन उठायो त्यो स्थापित गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो। र आज यो हाम्रो परिवारको जुन संरचना छ, हामी जुन प्रकारको न्यानोपनमा हुर्किरहेका छौँ, बढिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो सबै कुरामा सिङ्गल आमाको योगदान हो। र त्यो योगदानलाई स्थापित गर्नुपर्छ भन्ने अर्थमा मैले यो जस एउटा उदाहरण चाहिँ एउटा समाजको लागि एउटा उदाहरणीय परिवार छ र यो मैले लेख्नुपर्छ जस्तो लाग्यो यहाँलाई। बिल्कुल, त्यो समाजमा हाम्रो हाम्रो परिवारलाई समाजले अनुकरणीय नै ठान्छ। जहाँ जहाँ जसले बुझेको छ, जसले चिनेको थियो, ती सबैले त्यो ठान्छ। र अझ आमाको हकमा त अझै पनि आमा यहीँ हुनुहुन्छ, आमाको हकमा त आमा सबै कि अनुकरण कि पात्र हुनुहुन्छ। त्यसो हुनाले त्यो कुरा चाहिँ दुईवटा तिनवटा उद्देश्य भने मैले यस उपन्यासभित्र, एउटा मान्छे ओह्रालो झर्न, उकालो चढ्न मात्र होइन, ओह्रालो झर्न बेर लाउँदैन, ओह्रालो झरेका बेला पनि धेरै तल पुग्न सक्छ, त्यो पुग्दा पनि आँतिनु हुँदैन, त्यहाँबाट उठ्नुपर्छ, उठ्दा पनि हिँड्ने ठाउँ उकालो नै हो, आउनुपर्छ। त्यसका लागि मान्छेहरू आँतिनु हुँदैन, मान्छेहरूले चाहिँ आफूलाई दृढ सङ्कल्पित बनायो भने हामी अगाडि आउन सक्छौँ, एउटा कुरा यो भयो। दोस्रो कुरो चाहिँ मान्छे जल अप्ठ्यारो परेका बेला मान्छेले हेप्छ, हिजोका अवस्थाहरूलाई बिर्सिन्छ, हिजोका गुणहरूलाई बिर्सिन्छ र आज तिरस्कार गर्न थाल्छ। त्यस्ता बेलामा पनि मानिसले पचाउनुपर्छ, सहेर अगाडि जानुपर्छ र सङ्कल्प लिनुपर्छ भन्ने कुरा हो। र उनीहरूले अर्को मानिसले जतिसुकै अपहेलना गरे पनि, तल फालिदिएको छु भने पनि मानिस जिउँछ, पहरोबाट भत्किएको रुखको जरो अड्किएर पनि बाँच्न सक्छ मान्छेको जिन्दगी भन्ने कुरा हो। र त्यसका लागि त्यस वर्गमा जीवन जिउने मानिसहरूका लागि प्रेरणा मिलोस् भन्ने कुरा हो। अर्को चाहिँ एउटा कुरा मलाई लागेको के हो यो उपन्यासको मुख्य कारणभित्र भने, मान्छेले मान्छेलाई नै गर्ने व्यवहार यति क्रूर किन हुन्छ? त्यति क्रूर गरिने व्यवहारबाट मान्छे उन्मुक्ति खोज्नलाई कति प्रयत्न गर्छ? त त्यसभित्रबाट मान्छे कहाँ पुग्छ भनेर खोजियोस्, हिजोका मान्छेहरूले पनि त्यो पढुन्, यिनीहरू पनि यहाँ छन् भन्ने बुझुन् भन्ने पनि कुरा हो। र यसले सामाजिक रूपमा मान्छेलाई रूपान्तरण गर्न बल मिलोस् भन्ने कुरा नै यसभित्र कुरा। यहाँले यात्रा जिन्दगीको भाग एक र भाग दुई निकालिसक्नु भएको छ, अब भाग तिनको पनि तयारी गर्दै होइन, भाग दुई एक र दुई मात्रै हो, दुई चाहिँ मेरो पब्लिकेसनको मुखमा छ, भाग एक र दुई हो। यो एउटै उपन्यास बनाउन खोजेको, तर मेरो स्वास्थ्यको कारण पनि र यसको भोल्युमको कारण पनि यो एउटै निक्लिन सकेन, त्यसले गर्दा दुई अब प्रकाशोन्मुख छ, एक यो निक्लिसकेको छ। यति नै मात्रै यात्रा जिन्दगीको विषयमा चाहिँ, अरू उपन्यासका प्लटहरू चाहिँ मैले तयार गराएको छु र लेख्न थालेको छु। मनको किरण कविता सङ्ग्रहमा चाहिँ यहाँको विषय विविधता पाइन्छ, त्यसको रचना गर्वको बारेमा के भनिदिनुहोस् न? मैले यो दुई तिनवटा फ्याक्टर छ यसमा, मैले जीवन गुजार्दाखेरि समाजबाट पाएका न्याना चिसा कुराहरू, जागिर गर्दाखेरि पाएका विभिन्न पनहरू, सामाजिक रूपमा राजनीति गर्दाखेरि राजनीतिमा मान्छेहरूले त्यसभित्रबाट लिने र दिने कुराहरू जे छन्, जसलाई हामी एक थोक भन्छौँ, एक थोक गर्छौँ, यसो गर्छौँ भनेर आदर्श भन्छौँ, तर गर्ने बेलामा हामी अर्थोक आफ्नै आफ्नै मात्रै कुरा गर्छौँ, यस्ता विविध घटनाहरूको श्रृङ्खलाभित्र यो मनको किरण नामक कविता जन्मिएको हो। यस कविताले सामान्यतया मानव सभ्यता, मानव समाज, मानवभित्र उत्पन्न भइरहेका विकृति विसङ्गति, समाजका विसङ्गति विकृतिहरूलाई चाहिँ हटाएर सामाजिक रूपान्तरणको जरुरत छ भन्ने ध्येयसाथ लेखिएको उपन्यास के अरे कविता हो यो। यसभित्रका विभिन्न शीर्षकका विभिन्न पनहरू चाहिँ बेग्लै बेग्लै पाइन्छ। यहाँले आफ्नो जीवनको लामो समय ट्रेड युनियन आन्दोलनमा बिताउनु भयो,
पेशागत आन्दोलन र साहित्यिक भनौँ न लेखन कतिको फरक कुरा हुन्? यी दुई त एउटै कुरा हुन्, एउटै हाँगा हाँगाबाट जाने कुरा हुन्, तर मेरो चाहिँ कुरा कस्तो रह्यो भने मैले चाहिँ फेरि एकातिर हात हालेपछि अर्कातिर नहाल्ने भएर मेरो साहित्य छुटो, नत्र भने ट्रेड युनियन आन्दोलन पनि समाज रूपान्तरणकै पक्षको कुरा हो, त्यसले एकातिर अहिले हेर्दाखेरि पेशागत आन्दोलनभित्र वर्गीय स्वार्थ मात्रै भनेर भन्छन् कतिपय मान्छेले, तर मलाई त्यस्तो लाग्दैन। ट्रेड युनियन आन्दोलन या पेसागत आन्दोलन भनेको समग्रतालाई छुने विषय हो। म एकजना कर्मचारी छु भने मेरा पछाडि श्रीमती होलिन्, छोरा होला, छोरी होला, नाति नातिना होलान्, आमा बुवा होलान्, हजुरबा हजुरआमा होलान्, मेरा गुरुआमा गुरुबा होलान्, पुरैतेहरू होलान्, यी सबै कुरालाई यसले छोएको हुन्छ। त्यसले गर्दाखेरि अगाडि जाने विषयमा अर्को कुरा के पनि हो भने ट्रेड युनियन आन्दोलन भनेको वर्गीय हितको लागि वा आफ्नै वर्गको लागि या आर्थिक लाभका लागि मात्रै लाग्ने होइन, कतिपय चरणहरूमा यो चाहिँ सामाजिक रूपान्तरणको माध्यम पनि बनेको छ। अझ यहाँहरू हामी सबैले हेर्ने कुरा नेपालकै सन्दर्भमा हेर्ने हो भने त हिजो राजनीतिक पार्टीहरू कहाँ थिए, कसो थिए, नेपालको राष्ट्रिय शिक्षक सङ्गठनलाई नाम लिउँ भने देशभरि तपाईँ हामीलाई पढाउने तिनीहरू नै थिए। यी अरू चाहिँ जेबी टुरे भर्खर बित्थे, जेबी टुरेका गीत सुनेर मान्छेहरू चाहिँ कैयौँ आन्दोलनमा लागेका छन्। रामेश्वर राइनहरूका गीत, मन्जुलहरूका गीत सुनेर मान्छे राजनीतिमा लागेका छन्, समाज रूपान्तरणमा लागेका छन्। त्यसो भए हुनाले ट्रेड युनियन तिनीहरूभित्रकै एउटा उपज हो, त्यसले एउटा श्रम गर्छ र श्रमिकहरूको हक हित रक्षा गर्दाखेरि पनि समाजसित पनि त्यो मुखरित भएर आउँछ र समाजलाई पनि सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। साहित्य र राजनीतिको अन्तर सम्बन्ध चाहिँ कस्तो रहेको हुन्छ? साहित्यभित्रको अन्तरसम्म साहित्य र राजनीतिभित्र चाहिँ एकदमै समकक्षी रूपमा यो जान्छ भन्ने त लाग्दैन, तर हामीले विगतलाई फर्केर हेऱ्यौँ भने राजा महेन्द्र राजनीतिज्ञ थिए, उनी साहित्यकार पनि थिए। विश्वेश्वर प्रसाद कोइराला उनी राजनीतिज्ञ थिए, तर उनी साहित्यकार पनि यस्तो तटस्थ साहित्यकार कि उनी राजनीतिज्ञ थिए कि थिएनन् भन्ने कुरा बुझिँदैन त्यहाँ साहित्य पढ्दा। त्यसले गर्दाखेरि कयौँ मान्छेहरू जस्तो सञ्जय थापाका पढ्नु पऱ्यो भने उहाँका राजनीतिसित समकक्षी भएर गएकाहरू छन्। यस्ता कयौँ साहित्यकार र राजनीतिज्ञ सँगसँगै जानुभएको छ, कयौँले पृथक अवधारणा राख्नु भएको छ, तर यी दुवै नै साहित्य पनि राजनीति पनि दुवै नै समाज रूपान्तरणका पक्ष नै हुन्। एउटाले मौन रूपमा आफूलाई एक्सप्रेस गर्छ अथवा मुखले नबोलेर कलमले लेखेर एक्सप्रेस गर्छ, अर्कोले मुखले र व्यवहारले बोलेर एक्सप्रेस गर्छ र समाजलाई रूपान्तरण गर्छ भन्ने मलाई लाग्छ। साहित्यले राजनीतिलाई डराउँछ कि राजनीतिले साहित्यलाई डराउँछ? अब यसलाई यसमा यही हो भन्ने कुरा ठ्याक्कै भन्नुभन्दा पनि मलाई अलिकति लाग्ने कुरा के हुन्छ भने साहित्य पहिले जन्मिएको राजनीति पहिले जन्मियो भन्ने ठाउँमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त त्यसो हुँदाखेरि चाहिँ समाज विकासको क्रममा जब मान्छेको रूप धारण गरौँ, मान्छेले शासकीय ऊ धारण गरौँ, शासन गर्ने प्रवृत्ति धारण गरौँ, आदिम साम्यवादबाट मान्छे जब अगाडि कबिलातिर लाग्यो, त्यो कबिलातिर लाग्दाखेरि साहित्य चाहिँ मौखिक साहित्य थियो, मुखले भनिने कुरा, तर शासन व्यवस्था चाहिँ के थियो भने एउटा कबिलाको नायकले अरू सदस्यहरूलाई होइन, आज हामीले जनावरहरूलाई हेऱ्यौँ भने पनि म कहिलेकाहीँ त्यो जेब्राहरूको या बाघहरूको या चाहिँ अरूको हेऱ्यो भने पनि त्यहाँ नायक हुन्छ, त्यसले प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यस्ता खालका कबिलाहरूबाट आउँदाखेरि राजनीति पहिले बन्यो। राजनीति गर्ने क्रममा मानिसले भोगेका दुःख सुखका क्रमहरू, शासन व्यवस्थाले हेपेका थिचेका मिचेका क्रममा मान्छेहरूले आफूलाई उन्मुक्तिका लागि अगाडि भन्दै जाँदा, गाउँदै जाँदा, सुनाउँदै जाँदाखेरि साहित्य मुखरित भएर साहित्यले पनि ठाउँ लियो। त्यतिखेर राजनीतिलाई विरोध गर्ने क्रममा साहित्यले प्रमुख भूमिका खेल्यो र राजनीतिक रूपान्तरण गर्यो, अनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई सच्याएर नयाँ आयामका आधारमा लैजानुपर्छ भन्ने सवालमा चाहिँ राजनीतिले भूमिका खेल्यो। दुइटै चिज भएर नै समाज रूपान्तरण हुन्छ, समाजमा विकास हुन्छ, समाजमा चाहिँ सही दिशातर्फ लाग्छ भन्ने ठान्नु। आजको युगलाई हेर्ने हो भने साहित्यले बाटो, साहित्य बाटो हो, त्यो बाटोमा हिँड्ने यात्री चाहिँ राजनीतिज्ञ हो, त्यसरी पनि परिभाषित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यहाँले जे गर्नुहुन्छ त्यसमा चाहिँ एकदमै तन मन दिएर गर्नुहुन्छ। पहिला चाहिँ भनौँ न एउटा पेसागत रूपमा जब चाहिँ यहाँ जागिरी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ त्यही अनुसारको काम गर्नुभयो भने अहिले जागिर सकेपछि साहित्यमा निरन्तर लागिरहनु भएको छ। यहाँको भनौँ न जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्र चाहिँ भर्खर रूपमा आएको हुन्छ, अहिले साहित्यमा चाहिँ
कस्तो कस्तो किसिमका साहित्यहरू आइरहेछ यहाँले पढेको साहित्यमा? म त्यति धेरै विस्तृत रूपमा त पढेको छैन, तर अहिले आएर बढी गरेर चाहिँ लेखन साहित्य आख्यानको उसमा चाहिँ आत्मकथनात्मक कुराहरू अनि पुराना इतिहासका कल्चरका तिनलाई पुनस्थापित गर्ने कुरा आख्यानका कुराहरू अनि कवितामा चाहिँ अब तरलतावाद पनि अझ विकास भएर अलि अगाडि आइसकेको छ र अहिले व्यक्तिगत रूपमा साह्रै छोटो रूपमा आफूलाई अभिव्यक्त गर्ने क्रम बढिरहेछ। विशेष गरेर अहिले पछिल्लो चरण त अब साना छोटा कविता जस्तो यो मुक्तक हाइकु पनि पुराना भइसक्यो। अहिले त बाछिटा र कोपिलाहरूले चाहिँ धरतीमा ठाउँ उगर्दै गरेको, अहिले मान्छे अति बेफुर्सुत भएको हुनाले समय दिन मान्छेलाई चाहिँ समस्या भएको हुनाले उनीहरू चाहिँ थोरै कुराबाट चट्ट कुरा चाहिँ बुझुन् सिद्धियो त्यस पछाडि अर्कोलाई पनि टाइम दिन सकुन् भन्ने उद्देश्य साथ आइरहेको होला। र कथाहरूको कथाको क्षेत्र आख्यानको क्षेत्रमा पनि लौ कथा भनेर एक प्याराग्राफको कथाहरूले चाहिँ ठाउँ ओगटिरहेको छ। त यस्ता प्रकारका प्रवृत्तिहरू चाहिँ अहिले नयाँ रूपमा चाहिँ विकास भइरहेको लाग्छ मलाई। तपाईँले साहित्य लेख्दाखेरि साहित्यको अन्तर्वस्तुको रूपमा केलाई लिनुहुन्छ? होइन, आफ्नो जीवनबोध हो साहित्यको अन्तर्वस्तु भनेको, आफ्नो जीवनबोध हो। मैले जे देखेँ जे ठाने त्यही कुरा मैले अभिव्यक्त गर्ने हो र सबैले नै त्यसै गर्छन्। र त्यसो हुँदाखेरि अब हाम्रो समाजमा देखिने भनेका सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक र भौगोलिक अनि वर्गीय कुराहरू नै मुख्य आधारशिलाका रूपमा रहन्छन्। र अन्तर्राष्ट्रिय जगतमा त अहिले आएर डायस्पोरा र अहिले आएर उत्तर आधुनिकतावाद भनेर भन्छ, त्यसले चाहिँ मान्छेलाई निकै विस्तृत हुन त कतिपय मान्छेले सैद्धान्तिक विचलनहरू पनि भन्लान्, तर मेरो विचारमा अहिले आएर बुझ्दाखेरि मलाई के लाग्छ भने यो डायस्पोरा र यो उत्तर आधुनिक साहित्यको सन्दर्भलाई हेर्दाखेरि चाहिँ मान्छेले अहिले विश्वमा विज्ञान अथवा नयाँ प्रविधि सिकेको जस्तो हुन्छ हामीलाई। अहिले उत्तर आधुनिकतावादका सन्दर्भहरू बुझ्दाखेरि हामीले सीमा लगाएका साहित्यका सीमाहरूबाट उन्मुक्त भएर बाहिर निक्लिने ठाउँ भन्छ र त्यसले चाहिँ मान्छेलाई बढी मुखरित गरेका छ भन्ने लाग्छ। यहाँले 30को दशकमा लेख्न सुरु गर्नुभयो, त्यतिखेर चाहिँ यहाँका पुस्तकहरू प्रकाशन भएन, बिचमा यहाँ चाहिँ अलिकति भन्नुभयो र पछि फेरि अहिले लेख्न थाल्नुभएको छ। अनि तपाईँलाई त्यो सुरुमा लेख्दाखेरिको अवस्थाको अहिले सम्झिँदाखेरि अहिले र त्यो बेलाको कस्तो भिन्नता पाउँछ? यो बडा राम्रो प्रश्न तपाईँको। मैले अस्ति दोहोऱ्याएर हेरेँ, मेरो पब्लिस केही भएको छैन, रफमा छन्। मैले यसरी हेर्दाखेरि म त्यतिखेर पढालेखा मान्छे पनि थिइनँ, सामान्य एसएलसी पास गरेको मान्छे थिएँ। मैले लेखेका कुरा अस्ति दोहोऱ्याएर हेर्दाखेरि मलाई लाग्यो ममा लेखन शैली र सिप रहेछ। अहिले आएर हेर्दाखेरि अहिलेको लेखनको स्तर र त्यतिखेरको लेखनको स्तरमा कुनै फरक पाउँदिनँ म। अहिले म म्याच्योर्ड भएँ, त्यसो गर्दाखेरि अहिले म प्र्याक्टिस पनि गरिरहेको छु, त्यतिखेर प्र्याक्टिस पनि थिएन मेरो। यसै लेख्दाखेरि पनि त्यो लेखनले एउटा विषयलाई छुने, एउटा विषयलाई बोक्ने चेतना त्यसले समाजलाई के भन्न सक्छ, समाजमा कस्तो जीवन जिइरहेका छन् मान्छेहरू, त्यहाँ के भन्नुपर्छ भन्ने कुरो चाहिँ पर्याप्त भनेको रहेछ। र मैले यहाँ एक दुईवटा त्यतिखेरका कविता पनि लिएर आएको छु, अब कति कविता भन्न पाइने थाहा छैन। त्यसले गर्दा अहिले हजुरले सोध्नु भएको प्रश्नको उत्तर चाहिँ मेरो के रहने भयो भने, मैले सजग भएर लेखेको भन्दा अवचेतन अवस्थामा बचपनमै लेखेको कुरा पनि समाजका लागि केही आवश्यक वस्तुहरूलाई सम्बोधन गर्न सक्थ्यो भन्ने लाग्छ। तपाईँको ताप्लेजुङ हुँदै काठमाडौँसम्मको यात्रा अहिले सम्झिँदा कस्तो लाग्छ? होइन, यो एउटा नाटक मेरो श्रीमतीले भन्छन्, यस्तो पनि हामीले त उपन्यासहरूमा फिल्महरूमा हेरेको हो तर व्यक्तिको जीवनमै यस्तो हुन्छ भन्ने कुरा चाहिँ यहीँ आएर सुनियो भन्छन्, त्यस्तै लाग्छ मलाई। भन्नाले केही सम्झना योग्य क्षण हुन्छ नि त्यो बेलाको, त कसरी आउनुभयो काठमाडौँ, के एउटा कुनै कारणले आउनुभयो कि कुनै एउटा कामको सिलसिलामा आउनुभयो कि कसरी आउनुभयो, कसरी यहाँको जीवन सुरु गर्नुभयो? मैले यो उपन्यास र कविताको भूमिकाको प्रारम्भमा पनि लेखेको छु कि भरोसा मानिसको जीवन जिउने उत्तम सहारा हो, जतिखेर भरोसा भत्किन्छ त्यतिखेर उसले चाहिँ आफूलाई निकास दिनुपर्छ। म लामो समयसम्म खेती किसानी गरेर बसेको मान्छे, मेरा सम्पूर्ण निकासहरू बन्द भए, त्यस पछाडि मैले त्यहाँ छोडेर हिँड्नु पऱ्यो। त्यो छोडेको सन्दर्भलाई आधार लिएर मेरो जीवनको प्रारम्भको बीज त्यही हो। मैले घर छोडेर जुन बेला हिँडेँ त्यो हिँडेपछि नै त्यही हो मेरो आधार बिन्दु। र म त्यहाँबाट केही 5-7 8 वर्ष खेती गर्दाखेरि म
खेती गर्न नसक्ने अवस्था बनिसकेपछि अब मैले हिँड्नु पर्छ भन्दा पनि अवसर नपाएपछि अनि मैले हिँड्नु पऱ्यो. हिँड्दाखेरि त्यो किन हिँडेँ म भन्ने कुरालाई बोध गरेर म हिँडेर मैले त्यही कुरा त्यसमा लेखेको छु. यहाँले भनौँ न काठमाडौँ आएर ठुला ठुला पदहरूमा बसेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा निकै वर्ष काम गर्नुभयो, ट्रेड युनियन आन्दोलनमा सक्रिय हुनुभयो. त्यसपछि यहाँको जीवनमा एउटा भनौँ न गम्भीर रोग लाग्यो, पक्षघात जस्तो गम्भीर रोगबाट यहाँ ग्रसित हुनुभयो र पुनर्जीवन पनि प्राप्त गर्नुभयो. त्यो पुनर्जीवन प्राप्त गरेपछिको जीवन कस्तो लागिरहेछ? मलाई यो हजुरले अहिले सोधेको प्रश्नले फेरि जीवन जिएको नयाँ जन्मिएको जस्तो लाग्छ. म जतिखेर पक्षघात भयो त्यो पक्षघात गएको करिब 8 दिन जति म अन्नपूर्ण न्युरो हस्पिटलमा बिताएँ र 9 गते चैत 9 गते चाहिँ मैले जबरजस्ती डिस्चार्ज लिएको. 11 गतेबाट लकडाउन हुँदै थियो, चरोमुसो हिँड्न दिएको थिएन, त्यतिखेर नदिने तयारी गर्दै थियो. त्यस्तो अवस्थामा म हस्पिटल बसिरहनु उपयुक्त हुँदैन भन्ने लाग्यो मलाई. म घर फर्केर अब के हुन्छु होला भन्ने ठुलो चिन्ता थियो. आफैले आफ्नो मुख धुन नसक्ने, आफ्नो खाना खान नसक्ने, आफूले नुहाउन नसक्ने अवस्थाबाट गुज्रिएको म. त्यस पछाडि मेरा प्रयत्नहरू, विशेष गरेर छोराछोरीका प्रयत्न, श्रीमतीका प्रयत्नले मेरो चाहिँ थेरापी कन्टिन्यू रह्यो. औषधि त डक्टरले दिएकै थियो. त्यो थेरापीले चाहिँ र मेरो आत्मबल पनि जोडियो होला, त्रिकोणात्मक बनेको हुनसक्छ, त्यसले म यतिको होला भन्ने लागेको थिएन. त्यसका पछाडि मैले एउटा कुरा के गरेँ भने स्ट्रक भएको 55औँ दिनमा म अफिस गएँ. मलाई त्यो परीक्षण के गर्नु थियो भने म अफिस जान सक्छु कि सक्दिनँ भनेर हेर्नु थियो. अफिस जाँदा म अफिसमा 8 तला चाहिँ सिँढी उक्लेर चढेँ हिँडेर, किनभने त्यतिखेर त्यो लिफ्ट बन्द थियो उसको कारणले. अनि त्यो पनि मेरो परीक्षण रह्यो. यसरी परीक्षण गर्दाखेरि म अघि एकजना साथीलाई पनि भने मैले 80-85% चाहिँ म ठिक भएको छु अहिले. त्यसले गर्दा झन्नै हिजोको मेरो शिरको लेभलको जीवन थियो भने अहिले मेरो काँधको लेभलमा चाहिँ मेरो चलिरहेछ. यो मेरो दोस्रो जीवन हो. यो दोस्रो जीवन भएकै हुनाले मेरो दोस्रो जीवनमा चाहिँ अब साहित्य सिर्जनामा लाग्ने भनेर त्यतापट्टि हुनु भएको. तपाईँ चाहिँ अहिले साधनारत हुनुहुन्छ, विशेष गरी साहित्यमा चाहिँ यहाँ आफूलाई समर्पित गरिरहनु भएको छ. के छ यहाँको भावी योजना? यही हो मेरो अबको लाइफ भनेको. मेरो केवल लेख्ने, कति लेख्न सकिन्छ. अब मलाई डाक्टर गोविन्द राज भट्टराई मेरा गुरु हुनुहुन्छ र यसको यो लेखनको प्रेरणाको स्रोत उहाँ नै हो. उहाँले चाहिँ के भन्नुभएको थियो भने महेश तिमीलाई खाना पुग्छ भने त्यो जागिर नखाऊ, तिमी लेख. उहाँले त्यो भूमिका पनि भन्नुभएको छ, तिमी नखाऊ जागिर, अब तिमी यतातिर लाग्यो ढिलो भयो, तैपनि अझै पनि तिम्रो केही चान्स चाहिँ हुनसक्छ, यता लाग भन्नुभयो. मलाई त्यसले पनि अलिकति भित्र छोएको हो र म आफैलाई पनि यो लेख्न पाउँदाखेरि हिजोका आवश्यकता र हिजोको कर्म एउटा थियो, तर आज आएर लेख्दाखेरि लेखेर पब्लिस गर्न पाउँदा, यहाँहरू जस्तै मिडियामा सम्पर्क गर्न आउँदा मलाई भित्र कता कता खुसी लाग्छ र गर्वबोध हुन्छ. र म अबको जीवन भनेको मेरो अरू कुरा कुनै व्यवसाय केही छैन, यही लेखनमै हो मैले बिताउँ. आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ? अब तपाईँहरू यो ढाँड भन्ने थाहा छ कि छैन? ढाँड भन्ने हुन्छ पाहाडमा, ढुङ्गै ढुङ्गाको चाहिँ बनेको चिज, जहाँ एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा जानुपर्ने हुन्छ. मेरो जीवनको यात्रा भनेको ढुङ्गै ढुङ्गामा भयो. अहिले पछिल्लो चरण चाहिँ ढुङ्गाबाट बालुवातिर र बालुवाबाट सम्मतिर अथवा माटोलेतिर गएको हो. यो बिचमा चाहिँ सबै कुरालाई मैले एकै ठाउँमा ल्याएर भन्दाखेरि चाहिँ मेरो जीवनको आरम्भदेखि अहिलेसम्मलाई हेर्दाखेरि म सफल सन्तुष्ट मानिस हुँ भन्नेमा छु. सुख के रहेछ? सुख आत्मिक अनुभूति हो. दुःख के रहेछ? दुःख पनि आत्मिक अनुभूति नै हो. यहाँलाई मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको के कुरा छ भने बताइदिनुहोस्। यस्तो त अब कति के होला र त्यही पनि एउटा कुरा चाहिँ के हो भने यहाँहरूले यो टेलिभिजन एभिन्युज टेलिभिजनले साहित्य कला साहित्यको क्षेत्रमा यो प्रकारको कलाकार साहित्यकारहरूलाई बोलाएर मिडिया मार्फत सम्प्रेषण गर्ने जुन यो कार्य गर्नुभएको छ, यो सामान्यतया सबै मानिसका लागि अनुकरणीय र यो हेर्ने परगेल्ने र यस बापत चाहिँ आफूलाई ज्ञानका रूपमा चाहिँ ग्रहण गर्ने माध्यमको रूपमा यहाँहरूको यो टेलिभिजनले काम गरिरहेको छ. त यसबिचमा मलाई एउटा कुरा के चाहिँ भन्न मन लाग्छ भने
एक दिन डाक्टर गोविंद राज भट्टराई सरले यही किताबको विमोचनको सवालमा भन्नुभयो, जसुकैले जतिसुकै पढोस् र जतिसुकै धन आर्जन गरोस्, अक्षरको खेती नगर्ने मान्छेको जीवन अस्थायी हुन्छ। जीवनको स्थायित्व भन्ने कुरा चाहिँ अक्षरले बचाउने हो, अक्षरतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको थियो। मलाई यो ठ्याक्कै हृदयमा छोएको छ। र अक्षरभन्दा प्रतिरका चिजहरू चाहिँ सबैलाई विभाजन हुँदो रहेछ। यो अक्षरको खेती गरेर जति कमाइन्छ, जति यसको चाहिँ उत्पादन लिन्छ, त्यो सबै आफ्नै हुँदो रहेछ। र पछि म बितेपछि अथवा मेरो नाति पनाती मानले पनि यो किताब देख्यो भने उसले मेरो भन्दैन, यो मेरो हजुरबाको भन्छ। मैले जेसुकै सम्पत्ति थुपारेर राखे पनि अथवा जेसुकै गरे पनि गाडी घोडा तयार गरे पनि म मरेको भोलिपल्ट त त्यो अर्काले मेरो भन्छ। र मेरो र तेरो बिचको भिन्नता भन्ने कुराको हकमा भने आज हामी रामायण पढ्छौँ, आज हामी उपनिषद पढ्छौँ, यी कसले लेखेका थिए, को हुन् ती मान्छे भन्दाखेरि दसौँ बिसौँ पुस्ताका पछाडिका मान्छे तिनैको नाम लिन्छौँ हामी। त्यसो भएको हुनाले साहित्य सिर्जनामा लाग्ने क्रममा यो एभेन्यू टेलिभिजनले त्यसलाई प्रोत्साहित गरेर यो लेभलको जुन अवसर सबैलाई उपलब्ध गराइरहेको छ, यताप्रति चाहिँ म सराहना र आभार व्यक्त गर्न चाहन्छु। यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। नमस्कार। हाम्रो धर्म, अध्यात्म, परम्परा, शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैँले सधैँ हाम्रो घर आँगनमा उमङ्ग, उत्साह, खुसी, सुख, सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैँ। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैँ बनोस्। माता दुर्गा भवानी दाहिना रहुन्। बडा दशैँ सबैका लागि शुभ रहोस्। शुभ दशैँ। न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न ईसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल सब देश र समाजको, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। क्लासिक टेकबाट दसैँ तिहारको खुसियाली नेट टिभी र मोबाइल यसपालि अब 125 एमबिपिएस र 200 एमबिपिएसको इन्टरनेट प्याकेजमा पाउनुहोस्। डेटी 5 GHz रोयल ब्यान्ड राउटर र आइपिटिभी सित्तैमा, साथै 32 र 43 इन्च भिडियो कन स्मार्ट टिभीमा फ्ल्याट 40% क्यास डिस्काउन्ट। अफरमा नोकिया नियो 5G र अनर X5 एयरबड पनि लिन सक्नुहुनेछ मात्र 999 रुपियाँमा सेकेन्डरी राउटर। बुकिङको लागि आज नै कल गर्नुहोस् 9801004477। क्लासिक टेक छोयो कि तल्यो। Kharmacharya Coco, the most delicious coconut biscuits. DHI, khushi sabailai, wishing you all a happier home. Yes, chaad parva ko upalakshma, DHI ko home appliances kinda 25% samma ko chhut ra short short upahar haru prapta garnus. सफल, सिद्ध अनि पूर्ण होस् हजुरहरूको सम्पूर्ण मनोकामना। दशैं तिहार र छठको हार्दिक शुभकामना। Wishing you all a happier home. DHI, happier home. छुट्टै छ है। आमा, भोक लाग्यो। अब टेस्ट गर। वाह, हिजोस्तिको भन्दा कस्तो नरम र स्वादिलो। आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा। यो मन चाहन्छ कसैले हक गरौं। कसलाई? जसले आटा बदलियो उसलाई। कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा। एभेन्यूज एट खबरको साथमा डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ।
मजस्ते डिश होम फाइबरनेट महालक्ष्मी पेट्स अब रंगीने छ नेपाल नमस्कार यो एभेन्यूज खबरको संकेत हो तपाईँ अहिले एभेन्यूज एट खबरमा हुनुहुन्छ म रेखा श्रेष्ठ प्रारम्भमा मूल खबर नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनहरूको खुइचो सरकारले आजदेखि सहुलियतमा खसी बोका बिक्री गर्दै जिउँदो खसी बोकाको मूल्य प्रति केजी 680 र च्याङ्ग्राको मूल्य 1260 तय गैर आवासीय नेपालीलाई आजबाट नागरिकता दिन सुरु संसारभरका नेपाली गैर आवासीय दूत भएको प्रधानमन्त्री दाहालको सम्बोधन गर्ने पहल गरेका छौँ गाजामा मानवीय सहायता पुर्याउने रुसको प्रस्ताव सुरक्षा परिषदमा अस्वीकृत युद्धका बीच अमेरिकी राष्ट्रपति बाइडेन बुधबार इजरायल जाने र नेपालले विश्वकप फुटबलको एसियाली छनौटमा आज लाओससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य विजया दशमीको मङ्गलमय शुभकामना शिवम सिमेन्ट हाम्रो घर हाम्रो शान सय घर नगदपति बम्परमा लखपति सुपर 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 स्टार डिसन सुपर स्टार हातमा कानमा क्यास मिडियामा फेमस Dish Home नया कनेक्शन व Dish Home रिचार्ज गरी एक्टिव कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1,00,000 मिडियामा फेमस सहित सेलिब्रिटीजै जीवन शैली बनाउनुहोस् साथै बम्परमा पुरै रु 1,00,000 जिती मेगा स्टार बन्नुहोस् Dish Home खुशीको कनेक्सन तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो यसमा छ भिटामिन्स ओइल्स अनि प्रोटिनको एक्टिव मिक्स जसले दिन्छ तपाईलाई शाइनी घना अनि सुन्दर कपाल सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिव मिक्सको साथ सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल ओभर साल त 4,000 दिनुभएको थियो यसपालि नि 4,000 नै पाउँछु कि यसपालि त दक्षिणा यो दक्षिणा दोब्बर भए जस्तै इन्टरनेट स्पिड नै दोब्बर हो अब इन्टरनेट स्पिड पनि दोब्बर यो चाड पर्वमा डिएच फाइबर नेटसँग मनाउनुहोस् कनेक्सनको दोब्बर उत्सव चाड पर्वमा खुसी छ दादा बाहिर भाइरस छ न डराउ मात्र पम्प र छु गर्देऊ भाइरसलाई पम्प र छु हो Lifebuoy hand wash le marsa 99.9% viruses. Tesaile pump, rub, chew. Satsarke number one selling germ protection soap brand. Vijaya Dasami ko mangalmay shubhkamana. Shivam Cement. अब खबरको सिलसिला प्रारम्भ गरौँ दशैंको तेस्रो दिन सम्बन्धी प्रसङ्गबाट नवरात्रको तेस्रो दिन आज चन्द्र घण्टा देवीको पूजा आराधना गरिँदैछ नवदुर्गाकी तेस्रो रूप चन्द्रघण्टाको पूजा अर्चना गर्न लागिएको हो चन्द्रघण्टाको स्वरूप स्वर्णमय शान्त र सौम्य भएको पुराणमा उल्लेख छ शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो सिंहमाथि बसेकी यिनको 10 हातमा खड्ग तरवार गदा ढालचक्र धनुष लगायत शस्त्र अस्त्र छन्
भयनाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक उनको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने पनि विश्वास गरिन्छ। नवरात्रमा भगवती दुर्गाका नौ स्वरूपको पूजा आराधना गरिन्छ। प्रत्येक दिन एक एक देवीको आराधना गरी नौ दिनमा नवरात्र अनुष्ठान पूरा गरिन्छ। पुराण अनुसार विभिन्न समयमा भगवती पार्वतीले लिएको स्वरूपलाई नै नवदुर्गाका रूपमा पूजा आराधना गरिएको हो। दुष्टको विनाश र सज्जनको रक्षाका लागि देवी पार्वतीले समय समयमा विभिन्न रूप लिएको पुराणहरूमा उल्लेख छ। आश्विन शुक्ल प्रतिपदाका दिन स्थापना गरिएको घडामा आवाहन गरी नौ दिनसम्म दुर्गाका नौ स्वरूपको आराधना गर्ने परम्परा छ। यसै घडामा महाकाली, महालक्ष्मी, महासरस्वतीको पनि आराधना गरिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठहरूमा भक्तजनको खुल्चो रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका र च्याङ्ग्राको बिक्री खुल्ला गरेको छ। कम्पनीले बिहान 8 बजेदेखि प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री थालेको हो। बजार मूल्य हस्तक्षेप गरी उपभोक्तालाई सहुलियत दिनका लागि कम्पनीले खसी बोका बिक्री खुला गरेको हो। आइतबार उपत्यकामा हेटोडाबाट 300 संख्यामा खसी बोका र रसुवाबाट 370 च्याङ्ग्रा भित्राइसकेका कम्पनीले जनाएको छ। बाँकी भने आउने क्रममा रहेको कम्पनीले जनाएको छ। खसी बोकाको बिक्री कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालयबाट बिक्री हुनेछ। जिउँदो खसी प्रति केजी 680 रुपियाँ निर्धारण गरी 10 रुपियाँ छुट दिएर प्रति केजी 670 रुपियाँमा बिक्री खुला गरिएको हो। यस्तै च्याङ्ग्रा प्रति केजी 1260 रुपियाँ मूल्य निर्धारण गरी 10 रुपियाँ छुट दिएर 1250 रुपियाँ बिक्री मूल्य निर्धारण गरिएको कम्पनीले जनाएको छ। कम्पनीले दसैँलाई 2000 संख्यामा खसी बोका र 1000 च्याङ्ग्रा ल्याएर बिक्री गर्दैछ। खसी बोका खरिद गर्न 8,36,00,000 रुपियाँ छुट्याइएको कम्पनीले जनाएको छ। निजी क्षेत्रका व्यवसायीले भने घटस्थापनाको दिनदेखि खसी बोका ल्याएर बिक्री सुरु गरिसकेका छन्। व्यवसायीले प्रति केजी 670 680 रुपियाँ रहेको छ। व्यवसायीले विभिन्न जिल्लामा खरिद गरी उपत्यकामा ल्याएर बिक्री गरिरहेका छन्। यो वर्ष दसैँमा उपत्यकामा 45,000-50,000 संख्यामा खसी बोका बिक्री हुने व्यवसायीले अनुमान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले संसारभर रहेका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको बताएका छन्। आज बालुवाटारमा गैर आवासीय नेपालीलाई नागरिकता वितरण शुभारम्भ गर्दै उनले गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको भन्दै खुसी प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीका सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेको बताए। गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ। प्रधानमन्त्री दाहालले विदेशी लगानीको न्यूनतम सीमा 2 करोडमा सीमित गरेको, धितो पत्रको दोस्रो बजारमा लगानी खुला गरेको र वैदेशिक रोजगारमा रहेकालाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएको स्मरण गरे। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्रै नभई मुटुको अंश यो गैर आवासीय नेपाली नागरिकता को एउटा सानो कागजको टुक्रा मात्र होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धर्कनमा हामी गैर आवासीय नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नागरिकता एउटा अभिभारा पनि भएको भन्दै अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनुपर्नेमा जोड दिए। नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो कानमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन कामले नै विदेश बस्ने नेपालीहरूले
नेपालको समृद्धिसँग जोडिनु पर्ने छ। संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवश्यक नेपाली नागरिकताले गैर आवश्यकलाई मात्रै नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने विश्वास। आज कार्यान्वयनमा आएको गैर आवश्यक नेपाली नागरिकताले एनएनएनलाई मात्रै होइन तिनका छोराछोरी नाति नातिनाहरूलाई पनि नेपालसँग जोड्नेछ। अध्यक्ष आचार्यले गैर आवश्यक नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको बताए। प्रधानमन्त्री दाहालले संघका अध्यक्ष आचार्य र केसीलाई नागरिकता प्रदान गरेर नागरिकता वितरण कार्यको शुभारम्भ गरेका हुन्। गत जेठमा नागरिकता सम्बन्धी ऐन संशोधन भएपछि गैर आवश्यक नेपालीले नागरिकता पाउने बाटो खुलेको हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना, शिवम सिमेन्ट। प्यारी नातिनी, दशैंको बेला कति आत्तिकी होल्यो, तर तिमी आत्तिनु पर्दैन। दशैं रमाइलो गरी मनाउने तरिका मैले यो रेसिपी बुकमा लेखेकी छु। सबैभन्दा पहिला चाहिने सबै सामग्री जम्मा गर। माया, विश्वास र थोरै बालापनको साथले स्वादमा बेग्लै मिठास आउँछ। मात्र यति कुरा याद राख कि म्याजिक ल्याउनलाई सबैभन्दा ठुलो कुरा नै एक अर्काको साथ हो। मूलधाराका छापा रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ। एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एभिन्यूज खबर पनि यसैमा छ समाहित। हो, हिमालय टाइम्स पनि यसैमा छ समाहित। नेपाल समाचार पत्र इज अल्सो इन एक नेपाल। हो, राजधानी पनि छ यसैमा समाहित। हो, हामी पनि छौं यसैमा समाहित। साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक, एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्, प्ले स्टोर र एप स्टोर दुबईमा उपलब्ध छ। नमस्कार, हाम्रो धर्म, अध्यात्म, परम्परा, शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैंले सधैँ हाम्रो घर आँगनमा उमङ्ग, उत्साह, खुसी, सुख, सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस्। माता दुर्गा भवानी दाहिना रहुन्। बडा दशैं सबैका लागि शुभ रहोस्। शुभ दशैं। विजया दशमीको मंगलमय शुभकामना, शिवम सिमेन्ट। अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल राष्ट्र बैंकले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 133.55 रुपियाँ तोकेको छ। यो भाउ हालसम्मकै उच्च हो। यसअघि यही असोज 7 एक अमेरिकी डलरको विनिमय दर 133.54 रुपियाँ पुगेको थियो। त्यसै त डलरको भाउमा झिनो कमी देखिए पनि 133 तल देखिएको छैन। गत साउन 18 भने डलर 126.25 रुपियाँसम्म छरेको थियो। त्यसै त डलरको भाउ निरन्तर उकालो लागेको छ। अमेरिकी डलरको भाउ निरन्तर उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बन्दै गएको छ। राष्ट्र बैङ्कका अनुसार 2078 असार मसान्तको तुलनामा 2079 असारसम्म अमेरिकी डलरसँग नेपाली रुपियाँ 7% अवमूल्यन भएको थियो। तर 2079 असार मसान्तको तुलनामा गत साउनमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 0.3% अधिमूल्यन भएको राष्ट्र बैङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपियाँ 0.5% अधिमूल्यन भएको थियो।
पछिल्ला दिनमा विश्व बजारमा डलरको माग बढिरहेकाले त्यसको भाउ बढेको हो। डलरको भाउ बढेपछि भारतीय रुपैयाँ हुँदै नेपाली मूलको भाउ घटेको हो। भारतीय रुपैयाँको विनिमय दर घटबड भएपछि नेपाली रुपैयाँ पनि प्रत्यक्ष प्रभावित हुने गर्दछ। डलर बलियो बन्दा नेपाललाई लाभ, रेमिट्यान्स आप्रवाहमा फाइदा हुने गर्दछ। सबैभन्दा बढी नोक्सानी वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा हुने गर्दछ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। मुलुकका 77 जिल्लाका 15,19,779 पशुमा लम्पेस्किनको संक्रमणकै कारण किसानले 74,67 करोड रुपियाँ बराबरको आर्थिक क्षति बेहोरेका छन्। एउटा स्वस्थ पशुमा लम्पीको संक्रमण भएमा 49,135 रुपियाँको आर्थिक क्षति हुने पशु चिकित्सा परिषदले जनाएको छ। पशु मर्दा अहिले उत्पादनमा आउने असर मात्रै देखिए पनि मरेका पशुको सट्टामा नयाँ पशु खरिद गर्न उपचार पोषणमा लाग्ने खर्चले कुल आयमा भने असर पार्ने कृषि प्राविधिकको भनाइ छ। कुल गृहस्थ उत्पादनमा कृषि र पशुको 23% योगदान रहेको र त्यसमा पशु मात्रैको योगदान 6% रहेको सन्दर्भमा पशुको क्षेत्रबाट भएको आर्थिक क्षतिले गरिब किसानलाई झन गरिब बनाउने देखिएको छ। आगामी वर्ष पनि लम्पीको जोखिम रहेकाले सरकारले वृहत अध्ययन गरिरहेको छ। लम्पेस्किन संक्रमित पशुबाट दूध र मासु उत्पादनमा ह्रास आउने र पशुमा प्रजनन समस्या देखिने बताइन्छ। लम्पीबाट निको भएको पशुलाई पूर्ववत अवस्थामा ल्याउन थप पोषण खर्च बढ्ने हुँदा गरिब किसानका लागि चुनौती थपिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ पिरो पनि मिठो पनि अकबरे चिन्नी भएको गजबको पिरो मात्र ₹20 मा बबाल पिरो छ। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 नम्बर स्ट्रिट। नमस्कार, हाम्रो धर्म, अध्यात्म, परम्परा, शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैंले सधैँ हाम्रो घर आँगनमा उमङ्ग, उत्साह, खुसी, सुख, सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस्। माता दुर्गा भवानी दाहिना रहुन्। बडा दशैं सबैको लागि शुभ रहोस्। शुभ दशैं। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। अबको पालो दुनियाको खबर। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा प्यालेस्टाइनको गाजामा मानवीय सहायता पुर्याउने रुसको प्रस्ताव अस्वीकृत भएको छ। रुसले मानवीय युद्ध विराम लागू गरी बन्धको रिहाई, सहायता प्रदान, पीडितलाई सुरक्षित स्थानान्तरण लगायतको प्रस्ताव गरेको थियो। रुसको प्रस्तावमा चीन, गोवान, मोजाम्बिक, रुस र युनाइटेड अरब इमिरेट्सले मतदान गरेका थिए। तर फ्रान्स, जापान, बेलायत र अमेरिकाले विपक्षमा मतदान गरे पनि प्रस्ताव अस्वीकृत भएको हो। अल्बानिया, ब्राजिल, इक्वेडर, खाना, माल्टा र स्विजरल्यान्ड मतदानमा सहभागी भएनन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी सहायता एजेन्सीका अनुसार गाजामा 10 लाख मानिस विस्थापित भइसकेका छन्। मृत्यु हुनेको अन्त्येष्टिका लागि पर्याप्त सामग्री समेत उपलब्ध हुन छाडेको छ। यसैबीच इजरायलको हवाई आक्रमणमा दक्षिणी गाजामा कम्तीमा 25 जनाको मृत्यु भएको छ। गाजापट्टीमा इजरायली हवाई आक्रमणमा पनि महिला र बालबालिका सहितको मृत्यु भएको हो। पछिल्लो समय इजरायलले खान युनिस र रफा क्षेत्रमा आक्रमण तीव्र पारेको छ। यसैबीच हमासको सैन्य शाखा
अल कसाम बिग्रेटले पहिलो पटक इजरायलबाट बन्धक बनाएर गाजामा राखेको भिडियो सार्वजनिक गरेको छ। अक्टोबर 7 हमलापछि हमासको यो पहिलो भिडियो हो। हमासले 199 जनालाई बन्धक बनाएको इजरायलले जनाएको छ। अबको पालो खास खास खबर। खास खास खबरको साथमा अकबरै चिन्ने भएको गजबको पिरो मात्र ₹20 बब्बाल पिरो छ। ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली चोको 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 फन। कुमारी गोल्ड प्रीमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो अहिलेसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएका छन्। विमानस्थलका अनुसार सोमबार 114 उडान तथा अवतरण भएका छन्। उडानबाट 16,509 जना यात्रु ओहोर दोहोर गरेको विमानस्थलले जनाएको छ। मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन भएको छ। उनको श्वास प्रश्वास सम्बन्धी समस्याबाट काठमाडौँको ओम अस्पतालमा 92 वर्षको उमेरमा निधन भएको हो। नारायण प्रसाद राजभण्डारी खास नाम भएका नेपालीलाई तत्कालीन नेपाल नामक ग्रन्थका लागि मदन पुरस्कार 2013 सम्मानित गरिएको थियो। कोशीका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिने भएको छ। कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले कार्कीलाई मत दिने बताएका हुन्। यसअघि माओवादी केन्द्रले पनि कार्कीलाई विश्वासको मत दिने बताएको थियो। खास खास खबरको साथमा अकबरै चिन्ने भएको गजबको पिरो मात्र ₹20 बब्बाल पिरो छ। ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली चोको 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 फन। कुमारी गोल्ड प्रीमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनहरूको खुइँचो। सरकारले आजदेखि सहुलियतमा खसी बोका बिक्री गर्दै जिउँदो खसी बोकाको मूल्य प्रति केजी 680 र च्याङ्राको मूल्य 1260 तय। गैर आवासीय नेपालीलाई आजबाट नागरिकता दिन सुरु। संसारभरका नेपाली गैर आवासीय दूत भएको प्रधानमन्त्री दहालको भनाइ। बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौं। गाजामा मानवीय सहायता पुर्याउने रुसको प्रस्ताव सुरक्षा परिषदमा अस्वीकृत। युद्धका बीच अमेरिकी राष्ट्रपति बाइडेन बुधबार इजरायल जाने। र नेपालले विश्वकप फुटबलको एसियाली छनौटमा आज लावोससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार। Avenues at Khabar ko saathma Dish Home Fiber Net par pardo ra bishwasilo cha ma jastai Dish Home Fiber Net Mahalakshmi Pets aba rangine cha Nepal
मधेसी न हिमाली न पहाड़ी न हिंदू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचार को न त विरोधी न धनी न गरीब उठ्छ सवाल जब देश र समाज को म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका व्यक्ति विषय र विशेषको साथमा एभरेस्ट मोमो मसाला टेस्टमा बेस्ट एभरेस्ट नमस्कार व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिट मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ दर्शकबिन आजको यो श्रृङ्खलामा हामीसँग एनआरएनएका निवर्तमान उपाध्यक्ष एवं अहिले 11 अन्तर्राष्ट्रिय सम्मेलन जुन महाधिवेशन हुँदैछ यसका उहाँ उपाध्यक्षका प्रत्याशी हुनुहुन्छ धर्मराज अधिकारी र एनआरएनए भन्ने बित्तिकै गैर आवासीय नेपाली सङ्घ र यो यसमा विश्वभरि छरिएर रहेका नेपालीहरूको गोलबद्ध गर्ने यो संस्था र सरकार र एनआरए बीच पनि ठुलो खालको सहमति र सम्झौता पनि भएको छ र नेपालमा विकासको लागि लगानी भित्र्याउने अवसरको रूपमा पनि एनआरएनएका जुन सङ्घ छ यो सङ्घले काम गर्दै आइरहेको छ र यो 11 अन्तर्राष्ट्रिय सम्मेलन र यसमा विश्व ज्ञान सम्मेलन यो तेस्रो विश्व ज्ञान सम्मेलन पनि आजबाट सुरु हुँदैछ र यो सम्मेलन र विश्व ज्ञान सम्मेलन लगायतका एनआरएनएसँग जोडिएका विविध विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद अब यो एनआरएनए भन्ने बित्तिकै गैर आवासीय नेपाली सङ्घ र विश्वभर छरिरहेका नेपालीहरूको गोलबद्ध गर्ने संस्थाको रूपमा हामी चिन्छौँ होइन यो अहिले 11 महाधिवेशन भनौँ अथवा सम्मेलन भनौँ यो समयमा आइरहँदाखेरि यसमा देखिएका चुनौतीहरू तपाईँले के देख्नुहुन्छ किनभने बेला बेलामा त एनआरएसँग धेरै चाहिँ यो सङ्घर्षको कुराहरू पनि हामीले सुन्यौँ कहिले चाहिँ यो विभाजन भएको कुराहरू पनि सुन्यौँ होइन किन चाहिँ गोलबद्ध गर्ने सत्ता अलिक भद्रगोल भएको जस्तो धन्यवाद सर्वप्रथम म एबी न्युजलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु मलाई जुन अवसर दिनुभयो यस न्युजमा यो चुनौतीहरू भनेको चाहिँ अब हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारको जुनसुकै कुनामा बस्दा पनि हामी विगत लाई हेर्ने हो भने हाम्रो लामो अवधि विदेशमा बसेको पाइँदैन किनभने नेपालको सिधै राजनीति व्यवस्था प्रजातान्त्रिक प्रक्रियालाई हेर्ने हो भने नेपालीहरू बाहिर जान थालेको 2046 सालको जनआन्दोलनपछि जब नेपालीहरूमा एक किसिमको राज्य व्यवस्थाबाट एक किसिमको त्रास थियो पहिला कुन पार्टी यो पार्टी भन्ने व्यवस्था थिएन राजाको शासनकालमा सिधै राजा अथवा व्यवस्थासँग नजिक भएका मान्छेहरू उहाँहरू पासपोर्ट लिन सक्नुहुन्थ्यो र अध्ययनको लागि बाहिर जानलाई सिफारिसको आवश्यकता त्यतैबाट लिनु पर्थ्यो र अहिले जनता धेरै स्वतन्त्र भएका छन् किन डेमोक्रेसीले मान्छेमा एक किसिमको चेतना लिएर आएको छ र संसारको अध्ययन गर्ने मौका पाएका छन् त्यसपछि धेरै मान्छेहरू पढाइका सिलसिलामा हामी देश छोडेर बाहिर गयौँ कतिपय बाध्यताले गए होलान् बाध्यताले जाने कमै छन् जुन बाध्यताले जाने गरिबीका कारणले गर्दा जबको अवसर नभएर जाँदाखेरि खाडी मुलुकहरूमा एसिया पेसिफिकहरूमा कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ तर यो पछिल्लो कालमा जानेहरू भनेको चाहिँ यहाँको बेटर एजुकेसनभन्दा बाहिर देशमा छ भन्ने एउटा कन्सेप्ट छ प्यारेन्ट्सलाई पनि छ र हामी सबैलाई पनि त्यस्तो लाग्छ विदेशमा पढेपछि बेटर हुन्छ र अनि यहाँ एउटा एजुकेसनको सवालमा सिङ्गो राजनीति व्यवस्था नै कहिलेकाहीँ धरासियो हुन्छ सरकार ढल्छ बन्छ यी सबै यावत कुराहरू छन् भनेको तपाईँ यो भन्दै हुनुहुन्छ कि जुन बेलामा चाहिँ एउटा
स्वतन्त्र रूपमा एउटा व्यक्तिले चाहदैमा चाहिँ ऊ विदेश भ्रमण होस् अथवा चाहिँ विदेशमा पढ्न जान किन नहोस् अथवा काम गर्न जान किन नहोस् त्यो बेला त्यस्तो थियो भने प्रजातन्त्र पुनर्स्थापना भइसके पछाडि जुन एउटा दलले पनि शासन सत्तामा चाहिँ आफ्नो उपस्थिति जनाए र त्यस पछाडि आम नागरिकले पनि त्यो विश्व भ्रमण भनौँ अथवा विश्व देख्ने मौका पाए जुन अनुरूप तपाईँ अस्ट्रेलियामा जानुभयो र 27 वर्षदेखि तपाईँ त्यहीँ रहनु भएको छ हजुर म अध्ययनको सवालमा गएको थिएँ मैले सुरुवातमा म 2 वर्ष बस्छु होला म त्यहाँबाट पढाइ गर्छु होला अथवा कमाउँछु होला म आएर मैले पनि नेपालमा आएपछि म नेपालको साँच्चै भनियो भने 2046 प्रजातान्त्रिक आन्दोलनको एउटा अगुवा विद्यार्थी थिएँ म 2046 सालमा जनआन्दोलनमा घाइते पनि भएको थिएँ मलाई बुलेट पनि लागेको थियो 24 गते र मेरो सोच के छ भने म देशप्रति समर्पित हुन्छु र देश र जनताप्रति र म देशमै बसेर काम गर्छु र समाजमा म प्रतिबद्ध हुन्छु भन्ने मेरो मान्यता थियो तर मलाई जाँदै गएपछि यहाँको राजनीतिसितको एउटा वित्तीयपना छ अनि त्यहाँबाट हुने आम्दानी अथवा त्यहाँबाट हुने त्यहाँको सुख सयल सुख त के छ र त्यहाँ दुःख छ बिहानदेखिबाट 5 बजीदेखिबाट काम गर्न जानुपर्छ होइन 12 घन्टा 8 घन्टा 9 घन्टा सबै ठाउँबाट मान्छेहरू खटिएका हुन्छन् तर सबै सिस्टमसित सबै आफै त्यो देशप्रति समर्पित भएको त्यहाँको न्याय कानुनसित सब हुन्छन् होइन यावत कुराहरू हुँदा पनि म आफै पनि 2 वर्षमा फर्किन्छु भनेको थिएँ आज 27 वर्ष भयो भने एउटा चाहिँ राजनीतिक परिवर्तनले तपाईँको जीवनमा परिवर्तन ल्याइदियो होइन त्यही राजनीतिले चाहिँ तपाईँलाई फेरि नेपाल आउने मन नलाग्ने बनाइदियो मलाई पर्सनली भन्नुहुन्छ भने म एनआरएमको त्यस्तो सदस्य हुँ म त्यो परिवारको पनि त्यस्तो सदस्य हुँ घर परिवारमा पनि र मेरो परिवारले कहिले पनि मलाई अब्जेक्सन गर्दैन यो सामाजिक कार्यक्रममा हिँडेको म सायद म आर्थिक रूपमा कति शिथिल छु होला के छु होला त्यो मलाई केही छैन तर म हर ठाउँमा म स्ट्यान्डिङ छु तर म प्रत्येक महिना नेपाल आउँछु प्रत्येक महिना कुनै महिना त म 2 चोटि पनि आएको छ मेरो र यो बिचमा तपाईँ हेर्नुहुन्छ भने मेरो गएको 1 वर्षको बिचमा म चाहिँ 15 चोटि नेपाल आएको छ त्यस कारण मेरो नेपालसितको त्यो माया ममता छँदैछ नेपालप्रतिको माया र नेपालप्रतिको झुकाव होइन एउटा चाहिँ कर्मको लागि तपाईँले चाहिँ एउटा विदेश रोज्नुभयो र ध्यान र यहाँ चाहिँ माया आत्मा भने चाहिँ नेपालमै रहेको तपाईँको भ्रमणले पनि देखायो होइन हजुर अब यो एनआरएनए होइन र यसको चाहिँ चुनाव होइन सम्मेलन भन्ने बित्तिकै यो चाहिँ कता कता चाहिँ राजनीतिसँग पनि यो जोडिएर आयो कि होइन एउटा चाहिँ पार्टीलाई सहयोग गरेको खण्डमा चाहिँ उसले त्यही अनुरूपको चाहिँ उसले उपस्थिति पाउने अथवा उसलाई त्यहाँ चाहिँ सदस्यता मिल्ने होइन यो स्वतन्त्र हुन सके कि सकेन एनआरएनए किन स्वतन्त्र हुन सकेन भन्ने प्रश्न आयो कि अब हजुरले भनेको कुरा एकदम सही छ अहिले मैले अलिकति जोडेर लामो भूमिका गर्न खोजेँ सायद त्यो समयले पनि नमिल्दा त्यो 46 साल पछाडिको जुन चिन्तन छ नि जब डेमोक्रेटिक एक्सर्साइजमा हामी नेपालीहरू पहिला गर्न नपाएको अहिले डेमोक्रेटिक एक्सर्साइजमा धेरै अगाडि भइसक्यौँ होइन हामी किनभने हामी कान्छो डेमोक्रेटिक कन्ट्रीमा पर्छौँ होला सायद यो सब कन्टिनेन्टमा त्यस कारणले गर्दा पनि हामीलाई राजनीति बढी चेतना भन्दा पनि हामी नेताको निगाह कुन नेताले के भन्नुहुन्छ मैले फलानु नेतालाई मेरो यो ठुलो नेतालाई फलानु मन्त्रीलाई यसो गर्दा उहाँसँग नजिक छु उहाँ मेरो घरमा आउनुभएको थियो हिजो भूतपूर्व प्रधानमन्त्री मेरो घरमा अस्ट्रेलियामा नै आउनुभएको थियो त्यो भनेर हामी गर्व गर्ने अनि देखाउने छाँट गर्ने यो चिन्तन भएको राजनीति पार्टीसँग संस्था भएको यहाँको भातृ सङ्गठन त रिसेन्टली 2046 बाहिर निस्क्यो 62-63 झन् धेरै निस्क्यो त्यसपछि 70 पछिबाट बढी निस्क्यो त्यही कारणको उपज हो मैले भन्न खोजेको अघि नै भूमिका पहिला तपाईँको पञ्चायतकालमा जान पाइँदैन थियो सायद यो अगाडि नै सुरु हुन्थ्यो हामीसित होइन दुर्भाग्य आज जुनसुकै राजनीति पार्टीमा पनि त्यो खराब चिन्तन बोकेको छन् मान्छेहरू यताका राजनीति पार्टी पनि उताकालाई झुकाउनै चाहन्छन् एनआरएनको त किनभने नेपाल सरकारको ऊ एउटा पार्टनर हो नेपाल सरकारको र राजनीति पार्टीसित सायद ऊ नजिक भएन भने उसले उसँग काम पनि गर्न सक्दैन तर राज्य व्यवस्था जतिसुकै कमजोर भए पनि अथवा हाम्रा नेताहरू जतिसुकै गलत भए पनि नराम्रा भए पनि किनभने यो देशको कानुन विधि विधान बनाउने त उनीहरूकै हातमा हुन्छ होइन त्यस कारण उनका कुरा पनि सुन्नु पऱ्यो अनि ती ठालु यहाँ बसेका कार्यकर्ताहरू विदेशमा काहीँ न काहीँ कुनै कुनै उपायले चाहिँ पुगेका छन् र जानसाथ उसले आफ्नो त्यहाँको राजनैतिक संस्कार देखाइहाल्छ त्यो संस्कारको सदस्य म पनि होला काहीँबाट अर्को पनि जोडिएको होला होइन अनि त्यो गर्न हुँदैन भन्यो भने अनि त्यहीँबाट एउटा गुट बन्छ अनि त्यो गुटले अर्को गुटलाई अब उसलाई साइजमा ल्याउने भनेर लाग्छ एउटा चाहिँ यो एनआरएनएका सदस्यहरूले राजनीति
अथवा दलबाट चाहिँ कस्तो खालको लाभ लिन खोजिरहेको यहाँले पाउनुहुन्छ? किन चाहिँ दलप्रति चाहिँ एकदमै झुकाव राख्नुपर्ने, फलानुलाई चाहिँ भेटेर चाहिँ फोटै खिचाउनुपर्ने अथवा स्वागत गर्नुपर्ने भन्ने जुन छ नि, हुन त हामीसँग प्रवासी नेपाली मञ्च पनि छ, अथवा चाहिँ प्रवासमा चाहिँ राजनीतिक दलका चाहिँ सङ्गठनहरू पनि बनेका छन् होइन, हरेक देशमा त्यो बन्ने क्रममा पनि छ, बनाइएको पनि छ, अहिले पनि आउने जाने भइरहन्छ नेताहरू प्रवासी मञ्चको लागि चाहिँ उद्घाटनको लागि भनेर विदेश भ्रमण पनि हामी गएको देख्छौँ होइन। तपाईँहरू दलप्रतिको झुकाव के को लागि गर्नुहुन्छ? गएर अवश्य नेपाली सङ्घसँग सम्बन्धित मान्छे यो संस्था चाहिँ आफैमा दलप्रति छैन, तर यसै त रिलेटेड अरू मान्छे यसको अन्डरमा बसेका नेपाली अरू अर्गनाइजेसनहरू बनेका छन्। नेतृत्व भइस गइसकेपछि त त्यो सङ्घ गएको बराबर भइहाल्यो, त्यो सङ्घ गएपछि सदस्य गएको भयो। दुर्भाग्य त्यही अघि नै मैले भने यो जोडिनु, यो नेपालको राजनीति छ। नेपालको राजनीति पनि के चाहन्छ भने एनआरएनका कोही मान्छेहरू सफल व्यक्तित्वहरू छ, आफ्नो हातमा केही भयो भने आफूलाई फाइदा पनि हुन्छ, त्यो लिन पनि चाहन्छन्। अनि ती व्यक्तिहरू जो एनआरएनको नेतृत्वमा आउँछन्, फलानु राजनीति पार्टीसित म नजिक छु र नेतासँग नजिक छु भनेपछि उनीहरूलाई सजिलो हुन्छ। अब एउटा कुरा के छ भने अहिलेकै एनआरएनको चुनावमा हेर्नुहुन्छ भने त्यहाँ पार्टीको क्याडरहरू अथवा नेपालका राजनीति पार्टीहरूको चाहिँ, मैले त अरू काङ्ग्रेस पार्टीको विधानमा त त्यसो पढेको छैन, एमालेको चाहिँ विधानमा के देखेको थिएँ भने कुनै पनि विदेशी नागरिकता लिएको मान्छे नेकपा एमालेको सदस्य बन्न सक्दैन भनेर लेखेको छ। तर सबभन्दा प्र्याक्टिस नै तिनीहरूले नेकपा एमाले उदारको सिटिजन लिएर छन् र यहाँ प्र्याक्टिस गरिरहेको छ। काङ्ग्रेसमा पनि विदेशी नागरिकता लिनेहरूले पार्टीको सदस्य बन्न सक्दैन, तर ऊ नेपालीको अबको नागरिकता निर्धारण त भएपछि बन्न सक्ला, त्यो बेग्लै कुरा हो, तर विधानलाई त मान्नु पऱ्यो नि त होइन, तर मान्दैन नि, तर उनीहरू त्यो गर्छन्। अनि यो पार्टीको सदस्य नै होइन हाम्रो, त्यस कारण हाम्रो पार्टीले यसलाई निर्णय गराउँदैन भन्ने कुराको यावत विभिन्न राजनीतिक पार्टीसित छ। अहिले पनि यहाँ तपाईँ म उपाध्यक्ष छु, लगभग हामी 20 जनाभन्दा प्लस उठ्दैछौँ उपाध्यक्षमा, एउटा टिमले 6 जना बनाउँदैछ, टिम क्रिएट गर्नेहरूले, अनि त्यो टिममा चाहिँ म टिममा परि परेन, त्यो टिममा पर्छ नेपालको को नेतासितको राजनीति पार्टीको कुनै पनि राजनीतिक पार्टीसँग जोडिएको मान्छे उसको सर्कुलरलाई मानेको छ कि छैन त्यहाँभित्रको, भनेको एउटा पद लिनको लागि पनि त्यो पद लिनको लागि उसले त्यो समूहमा पहिला चाहिँ मनाउन सक्नु पर्यो, त्यो समूहमा मनाइसके पछा पनि फेरि अर्को दलको नेतृत्वलाई चाहिँ मनाउनु पर्ने अथवा त्यहाँबाट चाहिँ त्यो टिममा पर्नलाई पर्न त पार्टीको यो निर्णय छ, यो हाम्रो पार्टीको यो मान्छे हो, यो पार्टीको चाहिँ यो कार्यकर्ता हो, त्यस कारणले पार्टीको पनि यो कार्यकर्तालाई हुन्छ, यो पार्टीको पनि होइन, यो पार्टीको नि हाम्रो गुटसितको यो होइन, हाम्रो यो ग्रुपसितको अथवा उपगुटसितको यो कुराहरू आउँछ आइरहेको छ। तपाईँ कुन ग्रुपको दोष हो? तपाईँ कसरी चाहिँ उपाध्यक्ष? म कुनै पनि ग्रुपको छैन, प्रत्याशी हुनुहुन्छ र अहिले उपाध्यक्ष, म कुनै पनि ग्रुपको छैन, मलाई मेरो विगतका राजनीतिहरूलाई लाग्छ जुन दिन मैले एनआरएनको सदस्य बने, एनआरएनको आइसिसीको सदस्य बने, म कुनै पनि पार्टीमा म आबद्ध छैन र म पार्टीको कुनै भेला कमिटी पनि गएको छैन, सायद त्यो पार्टीको भेला नगएर कहिलेकाहीँ म शिकार पनि बन्छु होला होइन, तर म गएको छैन। म पहिला आइसिसीको सदस्य थिएँ, इन्टरनेसनल कमिटीको, त्यसपछि म ओसेना रिजनल कोअर्डिनेटर थिएँ, यहाँको बालबाला मन्त्री स्वास्थ्य मन्त्री लिएर गएर मैले उहाँ चाहिँ उद्घाटन नै कार्यक्रम गराएको थिएँ, त्यसपछि म 1921 चुनावमा पनि लडेँ, म झिनोमतले हारेँ, त्यसमा म पार्टीको नेताको निगाहमा अथवा कार्यकर्ताको सर्कुलरमा उनीहरूले पठाएको चिटमा पर्न सकिनँ र म त्यसमा म थोरै मतले हारेँ। भनेको मतदानमा चाहिँ सबैलाई एउटा एउटा चिट भिडाइन्छ, त्यो चिट भेडाउँछ र यो ग्रुप कोसिस हुन्छ, उनीहरूको सर्कुलर हुन्छ त्यसमा, अनि आफूसित नजिक भएको मान्छेहरू त्यो गर्छन्। त्यो विकृति अहिले एनआरएनमा जन्मिएको छ, मैले भन्न उठाउनु खोजेको कुरा चाहिँ, त्यस कारण यो विकृतिको अन्त्य हुनुपर्ने आजको एनआरएनको आवश्यकता। आजको एनआरएनको आवश्यकता भनेको शुद्धिकरण भनेको के हो? शुद्धिकरण भनेको यी सबै खाले कुरालाई सिस्टममा हटाइनुपर्छ भनेर, त्यस कारणले जो मान्छे हिजो कोठामा बसेर सदस्य बनाएर यसलाई भोट गर्थ्यो, आज हामीले स्मार्ट एनआरएनको चाहिँ सिस्टम लिएर आएको छौँ, तपाईँको चाहिँ सेल्फी खिच्छौँ, त्यो मान्छेलाई चाहिँ भोट हाल्न अब अर्काको नाममा रामको नाममा श्यामले भोट हाल्न सक्दैन। आज टेक्नोलोजीको विकास हामीले एनआरएन नै पहिला गर्नुपर्छ र हामीले जानेका ज्ञान सिप चाहिँ देशप्रति कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरो चाहिँ पहिला एनआरएनमा एक्सर्साइज गरौँ भनेर पहिलो प्रयास गर्दैछौँ हामी अहिले। यो कार्य समितिमा तपाईँहरूले यति धेरै चाहिँ पदहरू सिर्जना गर्नुको पछाडि चाहिँ के भागको लागि हो कि अथवा सबैलाई चाहिँ एउटा एउटा चाहिने भएर हो कि पद चाहिने भएर हो कि अलि छरितो खालको चाहिँ यो यो कार्य समिति चाहिँ खास किन मन गएन होला? अनि क्वेसन एकदम जायज छ हजुरको। यो भोलेन्टियर अर्गनाइजेसन हो, यो सामाजिक संस्थामा काम गर्न आउने मान्छे सबैलाई खुल्ला छ। अब यसको अर्थ हजुर म भोलेन्टियर बन्नु, सामान्य एउटा सदस्य त बन्नुहोस् र सहयोग गरिरहनुहोस् भनेर भन्नु बन्नु पनि पाउनुभयो,
तर नेपाल सरकारले व्याख्या गरेको र एनआरएनले व्याख्या गरेको कुरामा चाहिँ एकचोटि विदेशको चाहिँ दुई वर्ष भिसा लिएर गइसकेपछि ऊ एनआरएन हुन्छ भनेर भनेको छ होइन त्यस कारण कोही मान्छेलाई त त्यो नेतृत्वमा बसेर काम गर्न मन लाग्छ नि त होइन कसैलाई नेता बन्न मन लाग्छ कसैलाई त्यहाँ उसको त्यसको भजाएर ऊ चाहिँ आफ्नो व्यापार गर्न चाहन्छ ती विभिन्न खाले मान्छेहरू हुन्छन् भनेको पद भनेको त्यो एउटा शक्ति पनि भयो होइन त्यसलाई देखाएर उसले अरू काम पनि गर्न सक्ने हिसाबले पनि त्यसलाई चाहिँ अलि महत्त्वका साथ हेरियो त्यसरी पदलाई चाहिँ सङ्ख्यामा चाहिँ अलिक बढाइयो होइन होइन मैले त्यसलाई त्यसरी जोड्न खोजेँ यो सङ्ख्या बढाउनु त यो त भोलिन्टियरहरू रहेछ यहाँ अहिले त अहिले घटाइएको छ पहिला अध्यक्षको उम्मेदवारको लागि 10 लाख रुपियाँ राख्नु पर्थ्यो उपाध्यक्षको लागि 7 लाख अनि महासचिवलाई 7 लाख यस्तै यस्तै गरेर हाम्रो थियो अहिले हामीले त्यसलाई टक्कै जति हाम्रो चाहिँ शुल्क थियो त्यसलाई हामीले 50% गराइएको छ मैले त्यति गर्दा नै हामीसँग लगभग अहिले लगभग 10 करोडको आसपासमा हाम्रो शुल्क र त्यहाँको इन्ट्री फीको चाहिँ पैसा उठ्छ सङ्कलन त्यति भएको छ हुनसक्छ रफली अब कोही 8 करोड नै हुनसक्छ अथवा 11 करोड नै हुनसक्छ मैले भनेको त्यो त सबैले समर्पित गरेको कुरा हो नि त अनि अब 16 अध्यक्ष के अरे 3 वटा अध्यक्ष चाहिँ अब हिजो विवादले गर्दा एउटा बन्न गयो किनभने एनआरएनलाई संस्थालाई एउटा कुनै राजनीति पार्टीले त्यसलाई गला रेट्ने काम गर्यो अर्को राजनीति पार्टीले पनि त्यसित अर्को गेम खेल्ने कुराहरू गर्यो त्यो एउटा राजनीति पार्टीसँग मात्रै होइन दुइटा राजनीति पार्टीसित भएको कन्फ्लिक्टका कुराहरू हुन् तर संस्थामा मलाई चाहिँ मलाई पर्सनली भन्नुहुन्छ भने हजुरलाई के दिन्छु भने जति व्यक्ति धेरै बनाएर संस्था ठुलो बनाएर संस्था बिग्रिँदैन यो संस्था त कुनै नेपाल सरकारको राज्य व्यवस्था समितिबाट चाहिँ फाइदा लिने अथवा नेपाल सरकारको सुविधा प्राप्त एउटा चाहिँ गभर्मेन्ट अफिसमा पाएको मान्ने एउटा चाहिँ प्रबन्धकले होइन एउटा डाइरेक्टरले चाहिँ जुन गाडी पाउँछ फेसिलिटी पाउँछ त्यो त होइन नि त त्यो त गोजीको आफ्नो पैसा सक्ने हो परिवारलाई मिलाउने हो म आज यो कार्यक्रममा जाँदैछु मैले यो गर्ने हो म देशमा कमसेकम $1 चन्दा दिनु पऱ्यो भने गर्छु भन्नेको त्यो संस्था आएको चाहिँ खासै खराबको रूपमा चाहिँ म देख्दिनँ किनभने त्यो संस्था भद्दा पनि होइन किनभने उसले आफ्नो पैसा तिर्छ अनि त्यहाँ ऊ कहीँबाट फाइदा लिँदैन जस्तो हामी के कुराहरू उठाइरहेको छौँ भने हजुरहरूलाई क्लियर गर्न चाहन्छु अझै पनि जहाँ नेपाल सरकार छैन त्यहाँ हामी छौँ नेपाली एनआरएनहरू छौँ एउटा नेपालीलाई समस्या पर्दाखेरि ओभरनाइटमा कोही मान्छेमा जस्तो खाडीमा नेपालमा अस्ट्रेलियामा म अस्ट्रेलिया बस्छु त्यहाँ कतिपय विद्यार्थीहरूको चाहिँ स्विमिङ गर्दाखेरि अनि गलत ढङ्गले चाहिँ धेरै कुराहरूका चाहिँ प्रोसेस गर्दाखेरि मोटरसाइकल ड्राइभिङका रुल्सहरू नजान्दाखेरिको चाहिँ मृत्यु भएको छ त्यो बेलामा ओभरनाइट एनआरएनलेको एउटा फन्डबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ पैसा उठाएर यहाँ लास पठाउँछौँ अथवा फ्यामिलीलाई केही लाभ दिने काम गर्छौँ त्यो त हामीले गरेको नि हामी त्यो त कुनै सरकारबाट पाउँदैनौँ नेपालको राजदूतावास छ राजदूतावासले कहिले पनि 500 रुपियाँ दाम त्यहाँ निकासा गर्न सक्दैन गर्दा नि गर्दैन जहाँ राजदूतावास छैन त्यहाँ नेपालीहरू त्यहाँ पुगेर काम गरेको भनेको एउटा चाहिँ अब यसले चाहिँ औपचारिक रूपमा गर्नुपर्ने काम राजदूतावासले गर्नुपर्ने हो त्यो पनि गर्दैन तर त्यसको विकल्पको रूपमा चाहिँ एनआरएनए रहेको छ मैले होइन मैले तपाईँलाई हजुरले जुन क्वेसन सोध्नु राजदूतावासले गर्छ राजदूतावासको आफ्नो लिमिट हुन्छ अर्को देशमा जाँदाखेरि नेपालमा जस्तो लेबर सस्तो छैन नि त उदाहरणको लागि अस्ट्रेलियाकै लिनुहुन्छ भने अहिले त्यहाँ पासपोर्ट लिनेको राजदूतावास रातभर सुधेर कामै पाएको छ तर हामीसँग इनफ कर्मचारी नै छैन किनभने त्यहाँको स्ट्यान्डर्ड अनुसार त्यहाँको स्यालेरी दिनु पऱ्यो नेपालमा त एउटा सामान्य ड्राइभरले $60,000 त पाउँदैन तलब होइन त्यहाँ त $60,000 त मिनिमम रेट दिनु पऱ्यो त्यसले अर्को दिनमा आफ्टर आवर काम गरेको पनि पैसा पे गर्नु पऱ्यो त्यो त राजदूतावास अथवा नेपाल सरकारको समस्या त बेग्लै कुरा हो मैले त्यसरी उठाउनु खोजेको होइन हजुरलाई मैले भन्न खोजेको कुरो के हो भने जहाँ राजदूतावास छैन त्यहाँ नेपालीहरूले राजदूतावासको सहयोगीको भूमिका निर्वाह गरेको छन् जस्तो अस्ति रसिया र यो युक्रेनको लडाइँ हो नि हामीले युक्रेनबाट कति नेपालीलाई चाहिँ 500 नेपालीलाई उद्धार गऱ्यौँ र त्यहाँ कति पैसाहरू हामीले चाहिँ ओभरनाइटमा फोनमा त्यो चाहिँ फन्ड जम्मा गऱ्यौँ होइन भनेको सहयोगी संस्थाको रूपमा सहयोगी संस्था नेपालीहरूको उत्थानको लागि नेपालीलाई परेको पीडामा तपाईँहरू चाहिँ साथमा साथ मिलाउँदै आउनु भएको छ अब अर्को एउटा चाहिँ यहाँहरूलाई लागेको एउटा चाहिँ तितो कुरा चाहिँ के हो भने यो एनआरएनए चाहिँ धनीहरूको क्लब हुँदै गयो होइन यसमा नेतृत्वकर्ताहरू पनि त्यही अलिकति शक्तिशाली देशमा बसेकाहरूको मात्रै यसमा चाहिँ वर्चस्व कायम रह्यो होइन मध्यपूर्व अथवा अन्य क्षेत्रबाट चाहिँ त्यति खासै त्यसमा चाहिँ उपस्थिति भएन अथवा त्यतातिरकालाई चाहिँ आउनै नदिने परिपाटी विकास भयो किनभने यहाँ त
सदस्य लिनुलाई त शुल्क सबैले समान तिर्ने होला हैन यो क्लबको आरोपलाई चाहिँ यहाँले के भन्नुहुन्छ त्यो नभएको हैन हो तर धनीको मात्रै हैन पहिला जुन अग्रजहरू आउनुभयो उहाँहरूले गर्नुभयो उहाँहरूले कतिपय सुरुवातमा गर्नेले चाहिँ कुनै पनि काम गर्यो भने अपर्चुनिटी पनि पाउँछ नि त फर्स्ट हजुरसँग चाहिँ 2 लाख रुपियाँ छ भने र मसित 5,000 छ भने 2 लाख भएको मान्छेले अभियसली लगानी गर्दाखेरि त्यसले अवसर बढी पाउँछ र उसको मुनाफा पनि त्यही हिसाबले हुन्छ होइन अब त्यो धनीको अर्थ कसले के गर्यो भन्ने कुरो चाहिँ हामी समाजले पनि एक्सपेक्ट त्यस्तै गरेका छौँ एनआरएन आयो भने आजभन्दा 10 वर्ष अगाडि एनआरको जुन साख थियो नि प्रत्येक बिजनेस फोरमहरूले प्रत्येक राजनीतिक पार्टीहरूले होटलहरूमा बोलाएका छन् हुस्की खोर्खा खेलाएका छन् खाना खेलाएका छन् अनि के एक्सपेक्ट गरेका थिए त राजनीतिक पार्टी र यहाँका चाहिँ प्रबुद्ध वर्गहरूले भने यिनी एनआर विदेशीले चाहिँ हाम्रोबाट भित्र्याउँछन् भन्ने कुरो चाहिँ म पहिलो ऋण काटेर म अघिल्लो पालि गइरहेको छु हजुरसित म सायद चितवनको जग्गा बेचेर गएको थिएँ अथवा म नुवाकोटको जग्गा बेचेर गएको थिएँ होला अथवा मैले कसैसँग सापट गरेर म त तिर्नै पुगिसकेको छैन मलाई उहाँ कमाएर होइन अनि त्यो जान साथै हाम्रो नेपालीहरूमा एउटा के कमजोरी छ भने हजुरको विदेश गएपछि यो एकदमै धनी हो अनि एउटा राजनीतिक पार्टीसित नयाँ चेतना एउटा बनाएर कोही प्रपर्ण गर्न गएर भाइरल भयो भने यो राजनीतिक पार्टीले भएका कुराहरू चाहिँ अब केही पनि काम गर्दैन अब यसले यो नयाँले मात्रै गर्छ होइन त्यही मान्छे त अर्को ठाउँबाट आएको हुँदैन नि त त्यस कारण मैले के भन्न खोजेको छु भने यो धनीको संस्था कसैले बनाएको थियो भने त गलत हो अहिले मेरो बुझाइमा धनीको मात्रै होइन तर एनआरएनको शुद्धिकरण भनेको $1 $1 अथवा त्यहाँको रियल कुन कुन ठाउँमा बस्नुभएको छ नेपाली दाजुभाइहरू खाडीमा बस्ने नेपालीले $1 दिन सक्छ भनेर अस्ट्रेलिया बस्नेले चाहिँ $1,00,000 अथवा $1,000,000 गर्छ भने त्यो एनआरएन आजको बनाउनु पर्ने छ समान स्तरको हैसियत सँगै बसेर चिया खाने को एनआरको आजको आवश्यकता हो अहिले चाहिँ यसको लोकप्रियता जति पहिला थियो अहिले चाहिँ घट्दो क्रममा गइरहेको छ यसप्रति आबद्ध हुने सङ्ख्या चाहिँ अलिक घट्दो क्रममा गइरहेको छ भन्ने त्यस्तो सुनिन्छ यो सत्य हो कि असत्य हो होइन यहाँ पाउने यिनीहरूको रलपल चलपल यिनीहरूको जुन शान त्यसको छाँटहरूमा चाहिँ रास आएको त्यसमा दुईमा छैन तर विदेशमा सदस्य सङ्ख्या बन्नेमा कम्पिटिसन छ हिजो आफूले कसैले चाहिँ कोही ठालुहरूले एउटा ठाउँमा बसेर बनाउँथ्यो होला र आफूले चुनाव जित्ने गर्थ्यो त्यसलाई हामीले अन्त्य गरेको छौँ स्मार्ट एनआरएनको सिस्टमले त्यो सिस्टममा चाहिँ तपाईँको फ्रेस राखेर गएर बनेको छ भने हिजोको तुलनामा अस्ट्रेलियामै कुरा गर्नुहुन्छ भने हामीसँग अहिले 20,000 हारिमा सदस्यता छ पहिला रियल 20,000 होइन अहिले भ्यालिड भएको चाहिँ 15,000+ छ तर आवेदन दिनेहरू 20,000 भए त्यसमा कसैको भिसा मिलेन कसैको पेमेन्ट सिस्टम मिलेन अब ती यावत कुरा मापदण्ड मिलेन तर मान्छेको इन्ट्रेस्ट त रहेछ नि त अहिले त्यहाँ तपाईँको जापानमा त्यत्रै ठुलो छ युकेमा त्यस्तै छ दुबईमा त्यस्तै छ होइन कतारमा छ सदस्य सङ्ख्या बन्ने कम्प छैन तर नेपाली जुन तुलनात्मक रूपले जम्मै मान्छे एनआरएनको सदस्य बन्ने भने त थाम्न नै नसकिने रहेछ नि त त्यसमा केही पनि समस्या छैन सङ्ख्या त बढेको बढै छ तर हाम्रो नेपाली जति पनि बाहिर गएको छ नि त बढ्नुको कारण चाहिँ अहिले प्रत्येक हजुरले एयरपोर्टमा हेर्नु भने देखिनु भएको छ होइन हिजो जानलाई सम्मान एउटा नेपालीको एउटा चेहरा देखाएर बाटा बोलाइन्थ्यो एउटा श्रीलङ्कन बाटा हेरेर पनि कस्तो फिल हुन्थ्यो मेरै कन्टिनेन्टको अथवा मेरै देशको मान्छे हुन्थ्यो म दुबईमा जान्छु कहिले म बिजनेसको सवालमा कहिले म अस्ट्रेलिया जान्छु अहिले इङ्ग्लिस अथवा नेपाली भन्दा बोल्नै पनि पर्दैन नेपाली होटलमा गएर तपाईँ बस्नुहोस् ट्याक्क नेपालीको अनुहार देखाएको छ कुनै बहिनी अथवा भाइहरूको नाम त्यहाँ लेखाएको छ म चाहिँ अलि फनी टाइपको पनि छु होइन म त नेपालीमै सुरुवात गर्छु है अनि त्यसले गर्दा अब धनी र गरिबको बिचमा चाहिँ मैले यसलाई क्लियर के गरौँ भने अलिकति खाडी मुलुकको निम्ति चाहिँ अलिकति त्यति समान व्यवहार चाहिँ नदेखियो र उहाँहरूलाई युज गर्ने प्रथाहरू थियो त्यो प्रथालाई लगभग अन्त्यमा छ अहिले हामीले सामाजिक सुरक्षा कोषको उद्घाटन गरेको छौँ त्यो सामाजिक सुरक्षा कोष भनेको यहाँको नेपाल सरकारले के भन्यो भन्दा पनि अस्ट्रेलियाको म एउटा सानो सेयर गरौँ हजुरको त्यहाँको स्यालेरी $1,00,000 भयो तर त्यहाँको चाहिँ कन्ट्रिब्युसन गर्ने अब एबी न्युज त्यहाँ रहेछ एक्जाम्पल एबी न्युजको ओनरले चाहिँ बाई डिफल्ट नै त्यसको 10% 10.5 चाहिँ सुपर एनसन भन्छ हामीहरूको कन्ट्रिब्युसन गर्नुपर्छ त्यो भनेको चाहिँ हजुरको कुनैले चाहिँ अङ्गभङ्ग भयो कहीँ घाइते भयो भने त्यसको इन्सुरेन्स त्यसले $1,000,000 कतिसम्मको चाहिँ एउटा क्याप राखेको हुन्छ त्यो पे गर्छ यदि भएन भने 65 अब रिटायरमेन्ट फन्ड हुन्छ तर हाम्रो नेपाली त्यहाँ बसिरहेका छन् र अब म 2-3-4 वर्ष बस्यो त्यो फन्ड चाहिँ नेपाल म नफर्किने आयो भने त्यो झिक्न पाउँछ आज त्यो त्यस्तै चाहिँ सिस्टम चाहिँ आज खाडी मुलुकमा पाइँदैन 5 लाख मान्छे चाहिँ आज युएमा काम गर्छन् 5 लाख मान्छे आज कतारमा काम गर्छन् ती कतारमा उनीहरूले 2,000 रियलको जब पाएका छन् भने 2,000 रियल भएपछि हाम्रो सिस्टम के हो नेपाल सरकार र
गैर आवश्यक नेपाली सङ्घलाई पनि सम्बन्ध गराएर के गराउनु पर्यो भने कमसेकम यिनीहरूको अङ्गभङ्ग भएको इन्सुरेन्स सहित चाहिँ हजुरहरू यहाँ जाहिर गर्दाखेरि एउटा कर्मचारी सञ्चय कोष भन्ने सुनिन्थ्यो नि पहिला अहिले के भन्छ त्यो सिस्टमलाई होइन हो त्यस्तोको व्यवस्था हुनुपर्छ आजको आवश्यकता भनेको खाडी मुलुकमा त्यो खालको प्रयास नगरी हुँदैन यहाँको सक्रियतामा अब हुनुपर्छ हुनुपर्छ हामीले हिजो पनि उठाएका छौँ होइन त्यसमा हिजो मसँग सम्बन्धित भएका टिमहरूका केही पनि साथीहरूले पनि गरेका थिए अहिले मैले त्यसलाई निरन्तर उठाइरहेको छु त्यो गर्नुपर्ने छ त्यो पहिलो कुरा चाहिँ खाडी मुलुकसित र बेसी गरी मलेसिया र कोरियामा बसेको छ कोरियामा त त्यो नहोला कोरियामा भेट्न सकिने किनभने उनीहरूको कोरिया जापानहरूको सिस्टमहरू फरक हुन्छ होइन तर मलेसिया र उसमा पाइँदैन तर उसले 100 कमायो भने उसको लागि 2 रुपियाँ होस् 3 रुपियाँ होस् त्यो त्यो छुट्याइने त्यो कन्ट्रिब्युसन हुनुपर्छ एनआरएनए के चाहन्छ यो सम्मेलनले के गर्न खोजिरह्यो खासमा तपाईँहरू के को लागि सम्मेलन यो नेतृत्व चयनको लागि मात्रै हो अरू पनि केही गर्दै हुनुहुन्छ यता एउटा देशप्रतिको कनेक्सन हो हामी संसारको जुनसुकै कुनामा भए पनि अझ हामीले त अनलाइनबाट भोटिङ सिस्टम राखेको छौँ अब तपाईँलाई म यो बिचमा तपाईँको समय कति छ त्यो हामी यहाँ देशमा कमसेकम $2 भने पनि देशमै खर्च होस् त्यो नेपालकै होटेलहरू भरियो होइन अनि नेपालकै राजनीति पार्टीले जुन फुटबल खेलेका छौँ हामीले राजनीति पार्टीले हार गुहार गरेका छौँ अनि त्यो राजनीति पार्टीभित्रको सङ्गठनभित्र जुन चित्कार गरेका छौँ मलाई लिस्टमा राखिदिनुहोस् फलानु भनेर गरेका छौँ त्यो सबैको एउटा कनेक्सनको पनि एउटा अवसर हो त्यसले त किसिमले बिचमा ग्याप भएको बिचमा हल्लीखल्ली त मचाउँछ नि त अनि हिजै तपाईँ एउटा उम्मेदवारले 4 जना 2 जना समर्थक 2 जना प्रस्तावक किन चाहियो तर हामीले गरायौँ किनभने इन्डाइरेक्टली अनलाइन भोटिङ राख्यौँ तर अनलाइन भोटिङ भएपछि त भएन हामी नेपालमा सकेसम्म टुरिस्ट भित्राउने कुरा गरिरहेका छौँ हामी नेपालमा सकेसम्म आम्दानी भित्राउने कुरा गरिरहेका छौँ अनि हाम्रा दाजुभाइ चाहिँ बाहिर बसेर भोट हाल्छन् हामी चाहिँ यहाँको होटेल खाली गर्नु त भएन भनेर हामीले 4 जनाको व्यवस्था गऱ्यौँ एकजना डेलिगेटले के अरे उम्मेदवारले 4 जना ल्याउनु पऱ्यो अहिले 200 भन्दा बढी छ हामीसँग 1000 जना मान्छे छन् अब समय सकियो अन्तिम भन्ने तपाईँ किन दोहोरिन चाहनुभयो अध्यक्षमा किन जानु भएन उपाध्यक्ष किन दोहोरिनु भयो तपाईँ अब मैले विगतमा तपाईँको किचलको बारेमा अब मसित समय पनि छैन भन्न पाइनँ मैले गएको 15 महिनाको उपाध्यक्षमै सायद त्यति इन्जोएबल काम गर्न पनि पाइनँ होइन किनभने हामीसँग ठुलो सङ्ख्या थियो विवादसितको बनेका थियौँ अब धेरै काम नेपालमा लगानी भित्राउने गरे जस्तो 10 अरबको यो प्रोजेक्टहरू छ होइन अब तपाईँको चाहिँ नेपालमा अलिकति बेटर शिक्षा होइन सामूहिक लगानीका कुराहरू छन् होइन अब नेपालको सिस्टम प्रणालीलाई त हामीले राज्य व्यवस्थासित गर्न नसकेन त्यहाँको जानेका कुरा ज्ञान सिपलाई चाहिँ जुन नेपालमा ल्याउने कुराहरू छन् कतिपय कामहरू अधुरा छन् त्यसलाई पुरा गर्नको लागि पनि तपाईँ दोहोरिन चाहन्छु र म कामको निम्ति हिजो जसरी थिएँ पछाडि पनि त्यसरी नै निरन्तर हुनुपर्ने मेरो पढाउ छ हस् यहाँलाई समय र संवादको लागि धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच डस्टबिन उहाँ हुनुहुन्थ्यो एनआरएनएका उपाध्यक्षका प्रत्याशी धर्मराज अधिकारी 11 विश्व सम्मेलन आजबाट सुरु हुँदैछ र यसले नेतृत्व चयनको लागि कार्तिक 2 गते निर्वाचन गर्दैछ यसबाट को छानिएर आउनेछन् र यो नेतृत्वले देशको लागि एनआरएनएको लागि त गर्ने नै छ विश्वमा रहेका एनआरएनएहरूको लागि र नेपालको लागि पनि के गर्ने छ त भन्ने चासोका साथ हेरिएको छ हुन त धेरै कामहरू भइरहेको छ र अझ पनि आशा गरौँ यो नयाँ नेतृत्वले धेरै काम गरोस् आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार व्यक्ति विषय र विशेषको साथमा एभरेस्ट मोमो मसाला टेस्टमा बेस्ट एभरेस्ट हाम्रो धर्म आध्यात्म परम्परा शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैँले सधैँ हाम्रो घर आँगनमा उमङ्ग उत्साह खुसी सुख सद्भाव र समृद्धि लिएर आउने गर्दछ हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैँ सुख शान्ति सुस्वास्थ्य एवं समृद्ध दशैँ बनोस् माता दुर्गा भवानी दाहिना रहुन् बडा दशैँ सबैको लागि शुभ रहोस् शुभ दशैँ
वर्ष यताको संघीय शासन नेता मालामाल जनताको बेहाल कसैले पनि हेरेको छैन सर राज्यको साउथ इन्डियन व्यवहार जस्तै यो ठाउँ छ अहिलेसम्म चाहिँ तपाईँको कुनै पनि सुविधा छैन छ महिनासम्म यहाँ बर्खा सिजनमा यहाँको समुदायहरू यता बस्छन् बर्खा काम गर्छन् हिउँद सबै इन्डिया गइहाल्छन् पुरुषहरू कोही पनि घरमा देखिँदैन सबै महिलाहरू र केटाकेटीहरू मात्रै अहिले छन् यो ठाउँ छ महिनाको लागि इन्डिया गएर मजदुरी गरेर ल्याएर टालो चारो पुर्याउँछन् यस्तै छ यो ठाउँको कथा प्रकृतिको अनुपम त्यो प्रदेशमा गरिबी र विपन्नताको पुस्तै चित्कार दलित देख छिटो फाल्ने यो ठाउँको जागा अझै फाल्छन् सर अझै छुवाछुत भेदभाव छँदैछ केही छैन सर अब त गर्नु पाइँदैन हुन्छ त काम पाएन भन्दै अब तपाईँ तल काँची बन्द धान कुहानी सर दिएको पत्र पनि आउँदिन कोही मान्छे पनि आउँदिन के कन्ड खुन्दा उत्पीडित र उपेक्षित कर्णालीका लागि सङ्घीयता वरदान कि अभिशाप प्रतीक्षा गर्नुहोस् न मधेसी न हिमाली न पहाडी न हिन्दू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचारको न त विरोधी न धनी न गरीब उठ्छ सवाल जब देश र समाजको म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका आमा भोक लाग्यो अब टेस्ट गर वाह हिजोअस्तिको भन्दा कस्तो नरम र स्वादिलो आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा यो मन चाहन्छ कसैले हक गरौँ कसलाई जसले आटा बदलियो उसलाई कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा DHI खुशी सबैलाई wishing you all a happier home yes चाड पर्वको उपलक्ष्यमा DHI को होम अप्लायन्सेस किन्दा 25% सम्मको छुट र शॉर्ट शॉट उपहारहरू प्राप्त गर्नुहोस् सफल सिद्ध अनि पूर्ण होस् हजुरहरूको सम्पूर्ण मनोकामना दशैं तिहार र छठको हार्दिक शुभकामना wishing you all a happier home DHI happier home छुट्टै छ है Karmacharya Cocoa, the most delicious coconut biscuits. Classic Tech Bata, 10 Tihar Kukushiali, Net TV ra Mobile, Espali. Aba 125 Mbps ra 200 Mbps ko internet package ma paunuhos, Diti, 5 GHz Royal Band Router ra IPTV sittai ma. Sathai 32 ra 43 inch Videocon Smart TV ma flat 40% cash discount. Offer ma Nubia Neo 5G ra Honor X5 earbud pani dina saknu hunecha. Matra 999 rupaya ma secondary router. Booking ko lagi aaja nai call garnuhos 9801004477. Classic Tech, choyo ki talyo. Dish Home Fibernet aur pardo ra bishwasilo cha ma jastai Dish Home Fibernet Mahalakshmi Paints aba rangine cha Nepal Namaskar yo Avenues khabar ko sanket ho तपाईँ अहिले एभेन्युज एट टूमा हुनुहुन्छ म रेखा श्रेष्ठ प्रारम्भमा मूल खबर नवरात्रको तेस्रो दिन मङ्गलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनहरूको घुइँचो नेपालको प्रतिष्ठा बढाउने काम गर्न एनआरएनएलाई राष्ट्रपति पौडेलको आग्रह तीव्र आर्थिक विकासले देशको गैर आवश्यक नेपालीलाई आजबाट नागरिकता दिन सुरु
संसार भर का नेपाली गैर आवश्यक दूत भएको प्रधानमन्त्री दाहालको सम्बोधन गर्ने पहल गरेका छौं। संविधान का उपलब्धि हल्लाउने प्रयास भइरहेका उप प्रधानमन्त्री खड्काको गुनासो संघीय कानून निर्माणमा भने चुकेको सिकार। संघीय कानूनहरू बनाउन कुरा चुकेका छन्। र नेपालले विश्वकप फुटबलको एसियाली छनोटमा आज लावोससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य। विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट। हाम्रो घर हाम्रो शान सय घर नगदपति बम्परमा लखपति सुपर सुपर सुपरस्टार हातमा कानमा क्यास मिडियामा फेमस डिसोम सुपरस्टार सेलिब्रिटीज इन लाइफस्टाइल। डिश होम नया कनेक्शन व डिश होम रिचार्ज गरी एक्टिव कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1,00,000 मिडियामा फेमस सहित सेलिब्रिटीजै जीवन शैली बनाउनुहोस् साथै बम्परमा पुरै रु 10,00,000 जिती मेगा स्टार बन्नुहोस्। डिश होम खुशीको कनेक्शन। तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स ऑयल्स अनि प्रोटीनको एक्टिव मिक्स जसले दिन्छ तपाईलाई शाइनी घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिव मिक्स को साथ। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ पिरो पनि मिठो पनि अकबरे चिन्नी भएको गजबको पिरो मात्र रु 20 मा बबाल पिरो छ। सामान राम्रो छ ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। पोहोर साल त 4,000 दिनु भएको थियो, यसपालि नि 4,000 नै पाउँछु कि। दर्शन बुवा त भाग्य माने भएस, सधैँ यस्तै खुसी हुनु। यसपालि त दक्षिणा दादा बाहिर भाइरस छ। न डराउ, मात्र पम्प र छु गर्देऊ भाइरसलाई। पम्प र छु? हो, लाइफबॉय ह्यान्डवासले मार्छ 99.9% भाइरसेस, त्यसैले पम्प र छु। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। विजया दशमीको मंगलमय शुभकामना शिवम सिमेन्ट। अब खबरको सिलसिला प्रारम्भ गरौं दशैंको तेस्रो दिन सम्बन्धी प्रसंगबाट। नवरात्रको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदैछ। नवदुर्गाकी तेस्रो रूप चन्द्रघण्टाको पूजा अर्चना गर्न लागिएको हो। चन्द्रघण्टाको स्वरूप स्वर्णमय शान्त र सौम्य भएको पुराणमा उल्लेख छ। शिरमा घण्टा आकारको चन्द्रमा भएकाले यिनको नाम चन्द्रघण्टा भनिएको हो। सिंहमाथि बसेकी यिनको 10 हातमा खड्ग, तरवार, गदा, ढालचक्र, धनुष लगायत शस्त्र अस्त्र छन्। भयनाश, दुष्ट प्रवृत्तिको नाश र आध्यात्मिक तथा आत्मिक शान्तिका लागि चन्द्रघण्टा देवीको आराधना गरिन्छ। विधिपूर्वक उनको आराधना गर्नाले सबै किसिमका बाधा व्यवधान हट्ने पनि विश्वास गरिन्छ। नवरात्रमा भगवती दुर्गाका 9 स्वरूपको पूजा आराधना गरिन्छ। प्रत्येक दिन एक एक देवीको आराधना गरी 9 दिनमा नवरात्र अनुष्ठान पूरा गरिन्छ। पुराण अनुसार विभिन्न समयमा भगवती पार्वतीले लिएको रूपलाई नै नवदुर्गाका रूपमा पूजा आराधना गरिएको हो। दुष्टको विनाश र सज्जनको रक्षाका लागि देवी पार्वतीले समय समयमा विभिन्न रूप लिएको पुराणहरूमा उल्लेख छ। आश्विन शुक्ल प्रतिपदाका दिन स्थापना गरिएको घडामा आवाहन गरी 9 दिनसम्म दुर्गाका 9 स्वरूपको आराधना गर्ने परम्परा छ।
यसै घडामा महाकाली महालक्ष्मी महासरस्वतीको पनि आराधना गरिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठहरूमा भक्तजनको घुइँचो रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवासीय नेपालीहरूलाई आग्रह गरेका छन्। गैर आवासीय नेपाली संघको 11 विश्व सम्मेलन उद्घाटन गर्दै उनले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शिर उचो हुने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपाललाई सुशासन विकास र समृद्धितर्फ लैजान गैर आवासीय नेपालीहरूको रणनीतिक भूमिका र दायित्व हुने बताए। हाम्रो देश विकसित भए मात्रै तपाईँ सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईँहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ। राष्ट्रपति पौडेले नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा सञ्चार र शिक्षा तथा स्वास्थ्यको क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेकाले त्यसतर्फ लगानी भित्र्याउनुपर्ने बताए। परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नका लागि थप लगानी गर्न आवश्यक विदेशी पर्यटक भित्र्याउन विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो सहकार्यलाई थप प्रभावकारी बनाउन हामी सबै प्रयत्न गर्नेछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले लगानीमा रहेका नीतिगत र कानुनी जटिलता हटाएर रोजगारी सृजना गर्ने वातावरण बनाउन आग्रह गरे। कार्यक्रममा एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतो, कार्यकारी अध्यक्ष डाक्टर बद्री केसी, गैर आवासीय नेपाली संघ आइसिसीका अध्यक्ष रविना थापा र एनआरएनएका अध्यक्ष कुल आचार्य लगायतले मताधिकारको सुनिश्चितताको माग समेत गरे। जारी सम्मेलनले नयाँ नेतृत्व चयन समेत गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसारभर रहेका नेपालीहरू नेपालका गैर आवासीय दूत भएको बताएका छन्। आज बालुवाटारमा गैर आवासीय नेपालीलाई नागरिकता वितरण शुभारम्भ गर्दै उनले गैर आवासीय नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको भन्दै खुसी प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले गैर आवासीय नेपालीका सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेको बताए। गैर आवासीय नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ। प्रधानमन्त्री दाहालले विदेशी लगानीको न्यूनतम सीमा 2 करोडमा सीमित गरेको, धितो पत्रको दोस्रो बजारमा लगानी खुला गरेको र वैदेशिक रोजगारीमा रहेकालाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएको स्मरण गरे। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवासीय नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्रै नभई मुटुको अंश यो गैर आवासीय नेपाली नागरिकता को एउटा सानो कागजको टुक्रा मात्र होइन हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धर्कनमा हामी गैरवासी नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नागरिकता एउटा अभिभारा पनि भएको भन्दै अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनुपर्नेमा जोड दिए। नागरिकता एउटा पेपर मात्रै हो तर यो पेपर होइन अभिभारा हो। यसले हामीलाई ठुलो अभिभारा अझै हाम्रो कानमाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसम्म जोडिनुपर्नेछ।
संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवश्य नेपाली नागरिकताले गैर आवश्यलाई मात्रै नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने विश्वास आज कार्यान्वयनमा आएको गैर आवश्य नेपाली नागरिकताले एनएनएनलाई मात्रै होइन तिनका छोराछोरी नाति नातिनाहरूलाई पनि नेपालसँग जोड्ने छ। अध्यक्ष आचार्यले गैर आवश्य नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब आएको बताए। प्रधानमन्त्री दाहालले संघका अध्यक्ष आचार्य र केसीलाई नागरिकता प्रदान गरेर नागरिकता वितरण कार्यको शुभारम्भ गरेका हुन्। गत जेठमा नागरिकता सम्बन्धी ऐन संशोधन भएपछि गैर आवश्य नेपालीले नागरिकता पाउने बाटो खुलेको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत प्राप्त उपलब्धिहरूलाई हल्लाउने प्रयास भइरहेको गुनासो गरेका छन्। आज भक्तपुरमा आयोजित कार्यक्रममा उनले आफूहरूले नै गरेका कतिपय काम र निर्णयमा टेकेर संविधान हल्लाउने प्रयास भइरहेको बताएका हुन्। उपप्रधानमन्त्री खड्काले संघीय कानून बनाउने कुराहरूमा दलहरू चुकेको र संघीय कानून पहिलो प्राथमिकतामा राख्नुपर्ने अझै अल्मलिएको भने स्वीकार गरे। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान मार्फत आम नेपाली जनताले महिला पाएका महिलाले पाएका अधिकारहरू दलितले पाएका जनजातिले आदिवासीले मुस्लिमले मधेसले थारूले बाहुन क्षेत्री पहाड क्षेत्र भूगोल सबैले पाएका अधिकारहरू मौलिक हकहरू ती कुराहरूलाई जोगाउनु छ ती कुराहरूलाई कार्यान्वयन गर्नु छ व्यवहारमा कार्यान्वयन गर्नु छ निर्वाचन माध्यम हामीले कार्यान्वयन गरिराखेका छौँ तर हामी सङ्घीय कानुनहरू बनाउने कुरामा चुकेका छौँ। उपप्रधानमन्त्री खड्काले 2072 सालमा जारी गरेको संविधान पछिको 8 वर्षको अवधिमा सम्पूर्ण राजनीतिक दलको ध्यान संघीय ऐन बनाउनेतर्फ केन्द्रित हुनुपर्नेमा त्यो हुन नसकेको बताएका हुन्। सबै राजनीतिक दलहरूको अगाडि अहिले संविधान कार्यान्वयनको चुनौती रहेको उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले जनतामा छाएको निराशालाई आशा र विश्वासमा परिणत गर्ने र पार्टी पंक्तिमा भएको आशंकालाई चिन्न सक्नुपर्ने उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको चेतनालाई चुनौती नदिन आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित पार्टीको नीति मन्थन कार्यक्रममा एमाले अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै नीति विचार नभएको नयाँ दललाई भोट दिन जनता पनि कस्ता भन्ने अभिव्यक्तिप्रति टिप्पणी गरेका हुन्। सभापति लामिछानेले आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढुकुटी रित्याउँदा अझै पनि पुरानै दल र नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता भन्ने प्रश्न गरेका हुन्। हामीलाई माया गर्ने सद्भाव राख्ने भोट हाल्ने जनता कस्ता होइन आफ्ना नेताहरू भ्रष्टाचारको आरोपमा जेल बसिसक्दा राष्ट्रको ढुकुटी रित्याउँदा हरेक क्षेत्रको इन्डिकेटर्सहरूलाई रेडमा पुर्याउँदा पनि अझै पनि तपाईँकै दललाई भोट हालिरहने तपाईँकै नेतालाई भोट हालिरहने ती भोटर चाहिँ कस्ता। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष ओलीले नयाँ दलप्रति लक्षित गर्दै नीति विचार र सिद्धान्त नभएका दलहरूलाई भोट दिने जनता पनि कस्ता भन्ने अभिव्यक्ति दिएका थिए। लामिछानेले आज त्यसको जवाफ दिएका हुन्। सभापति लामिछानेले जनताले परिवर्तन चाहँदा चाहँदै पनि पुराना राजनीतिक दलको विश्वासलाई निमित्यान्न नपारेको समेत उल्लेख गरे। दशैं लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य बजारमा दशैंको लागि किनमेल गर्ने ग्राहकहरूको भिड लाग्न थालेको छ। काठमाडौँको असन न्यू रोड र भोटाहिटी लगायतका क्षेत्रका बजारमा सामान किन्ने ग्राहकहरूको भिड लाग्न थालेको हो। व्यापारीहरूले बजारमा व्यापार नभएको भने पनि गत शनिबारदेखि काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक केन्द्रहरूमा ग्राहकहरूको किनमेल गर्ने भिडभाड बढेको छ। किनमेल गर्नेहरूको भिडभाड बढेकाले दुई दिनदेखि काठमाडौँका व्यापारी केन्द्रहरूमा सवारी साधनको समेत जाम देखिएको छ। विगतको वर्षहरूको जस्तो यो वर्ष आर्थिक मन्दीको कारण व्यापारको लागि उत्साह नदेखिएको व्यापारीहरूले बताएका छन्। व्यापारीहरूले बजारमा आर्थिक मन्दीको कारण ग्राहकहरूको क्रय शक्ति कदमै कमजोर रहेको देखिएको छ। उनीहरूले दशैं लागेसँगै व्यापार बढेको थालेको पनि बताए।
होलसेल बजारबाट प्रशस्त सामानहरू बिक्री भए तापनि खुद्रा बजारमा धेरै चहल पहल देखिएको छैन। सबैतिर सुनसान जस्तो देखिन्छ, त्यति धेरै चहल पहल देखिँदैन। यो यसको मतलब के हो भने रोजगारहरू गुमेर गएका छन्, धेरै ग्रास लेभलमा पैसा छैन, सबै मान्छेसँग अहिले पैसा नभएको कारणले जुन दसैँमा उत्साह हुनुपर्ने, जुन मान्छेमा उत्साह हुनुपर्ने, हिजो अस्तिको जस्तो जुन उत्साह हुनुपर्ने, त्यो उत्साह कम देखिएको छ। व्यापारीहरूले अझ सरकारी छुट्टी भएपछि ग्राहकहरू बढ्ने आशामा छन्। आर्थिक मन्दीले ग्राहकहरूको त्रय शक्तिमा कमी आएकाले दसैँमा ग्राहकहरूको रोजाइमा सस्तो सामान पर्न थालेको व्यवसायहरूको भनाइ छ। व्यापारीहरूले न्युरोड लगायतका क्षेत्रमा फित्री बिक्री नहुँदा बाहिर फुटपाथमा सामान राखेर बिक्री गर्नुपर्ने बताए। आर्थिक मन्दीको कारण मानिसहरूको रोजगार गुमेकाले तल्लो तहमा मन्दी रहेको बजारले देखाएको छ। त्रय शक्ति कम भएकाले दसैँमा मानिसहरूको विगतको जस्तो किनमेलमा उत्साह देखिएको छैन। सम्पूर्ण चाहिँ अब व्यवसायहरूको मनोबल खस्किएको छ, व्यवसाय नै छैन भन्दा पनि हुन्छ। अब नेपालमा अब कसलाई सामान बेच्ने भन्ने कुरो छ, दिनकै अब चाहिँ 3-4 हजार मान्छेहरू विदेश पलायन भइरहेका छन्। खुद्रा बजारमा विगतका वर्षहरूको तुलनामा 10% पनि व्यापार नभएको व्यापारीहरूको भनाइ छ। सटरभित्रका पसलहरूमा ग्राहक नआउँदा व्यापारीहरू मोबाइल चलाएर बस्न बाध्य भएको केहीको गुनासो छ। सियो किन्न समेत न्युरोड लगायतका क्षेत्रमा मानिसहरू आउने परिपाटी रहेकाले बजारमा भिड देखिएको भन्दै भिड अनुसार व्यापार नभएको केहीको भनाइ छ। अपेक्षा त अनुसार त त्यो सधैँ छैन नि, त्यो त अहिले त 10% पनि छैन यसपालि। पोहोर परारको तुलनामा यसपालि त तपाईँको चाहिँ 10-15% व्यापार पनि छैन, अहिले एकदमै न्यून। मन्दीका कारण व्यापारीहरूमा पनि आर्थिक मन्दी भएको कारण 2000 सामान सेलमा राखेर 200 बिक्री गरिरहेका छन्। यो वर्षको दसैँमा करिब 50% व्यापार हुने अपेक्षा व्यापारीको छ। घटस्थापनादेखि फुलपातीको दिनसम्म धैर्य गर्न आवश्यक रहेको व्यापारीको भनाइ छ। दैनिक 7000 मानिसहरू विदेश गइरहेकाले नेपालमा कसलाई सामान बिक्री गर्ने भन्ने अवस्था आएको थेरेको बुझाइ छ। सडक सञ्जाल नपुगेका सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली क्षेत्रका सर्वसाधारणलाई हवाई टिकट पाउन सधैँ मुस्किल हुने गरेको छ। मौसमको प्रतिकूलता र एयरलाइन्सहरूको सीमित उडान भएकाले हवाई टिकटमा ठुला बडाको मात्रै वर्चस्व हुने गरेको देखिएको हो। नेपाल वायुसेवा निगमका उडानहरू अत्यन्तै न्यून हुनु, निजी एयरलाइन्सहरूले पनि नियमित उडानलाई भन्दा चार्टर उडानलाई प्राथमिकता राखेका कारण नियमित हवाई उडानमा सर्वसाधारणलाई टिकट पाउन मुस्किल हुने गरेको हो। नेपालगञ्जबाट हिमाली क्षेत्रमा उड्नका लागि सर्वसाधारणले हवाई टिकट पाउन कि त ठुला नेतालाई भन्नुपर्छ कि त बिचौलियालाई। सामान्य ढङ्गले आफै टिकट लिन्छु भन्ने हो भने महिनौसम्म पनि टिकट पाउन नसकिने अवस्था त्यस क्षेत्रको छ। सुत्केरी गराउन नेपालगञ्ज आएकी लुम्बिनी प्रदेश पूर्वी रुकुमकी टिका शाहले घर फर्कनका टिकट नपाएको बताउँछिन्। 18 दिनकी सुत्केरी टिकासँग जहाजको टिकट छैन, पाइन्छ कि भन्ने आशामा विमानस्थलमा बच्चा लिएर यताउता गरिरहेकी छिन्। पूर्वी रुकुम पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 8 निशा सेन बोहरा पनि सुत्केरी गराउन नेपालगञ्ज आए पनि फर्कन पाएकी छैनन्। जुम्ला यहाँ नानीहरूकी आमा निशाको पनि जहाजको टिकट नपाउँदा घर फर्कने टुङ्गो छैन। कर्णाली प्रदेश हुम्ला जिल्ला खारपुनाथ गाउँपालिका वडा नम्बर 4 विष्णुबहादुर शाही नेपाल वायुसेवा निगमका कम उडान र भएका उडान पनि समयमा नहुने भएकाले समस्या भएको बताउँछन्। नेपाल वायुसेवा निगम नेपाल सरकारको जन अधिकारी एउटा बजारमा विमान हो नि, त्यसले पनि हजुरको नियमित वेबसाइट नै गर्दैन क्या। हिजो जस्तै हुम्लाको लागि सिमीकोटको लागि आइतबार सम्वाद थियो होइन, अब चाहिँ दुइटै दिन फ्लाइट भयो र यसलाई चाहिँ ऊ आज चाहिँ फर्केर गइहाल्छ।
त्यो मान्छे टिकट काटेको मान्छेलाई यस्तै साथी भइरहेछ, उनीहरूले क्यान्सल गरेको के गरे कि होइन। नेपाल वायुसेना निगमले चाहिँ रेगुलर फ्लाइट गर्ने भने पनि प्राइभेट कम्पनीलाई भर पर्नुपर्ने थिएन, गएर टिकट पाउँदै सम्भावना छैन। विदेशी टोली आउँदा दिनमा पाँचवटासम्म चार्टर गर्ने निजी एयरलाइन्सहरूले ती उडानमा स्थानीयका लागि एउटा पनि सिट राख्दैनन्। कार्गो उडान गर्ने, विदेशी ओसार्ने तर आफूहरू बिरामी हुँदा पनि उडानको टिकट नपाएर उपचार अभावमा ज्यान गुमाउनु पर्ने भन्दै स्थानीयहरू हवाई उडान सेवाप्रति नै आक्रोशित बन्दै गएका छन्। नेपाल वायुसेवा निगमले सातामा निकै कम उडान भर्ने र नियमित उडानको समयमा पनि उडान नगरी स्थगित गर्ने भएकाले पनि समस्या भएको धेरैको गुनासो छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना, शिवम सिमेन्ट। सबैभन्दा पहिला चाहिने सबै सामग्री जम्मा गर अनि एकै ठाउँमा मिसाऊ। तर कुनै कुनै सामग्रीहरू सुरु सुरुमा मिल्न झिन्झो मान्न सक्छन्, तर चिन्ता नदेऊ, समय देऊ, जस्तै अप्ठ्यारा सामानहरू पनि मिल्दै जान्छन्। माया, विश्वास र थोरै बालापनको साथ म्याजिक ल्याउनलाई सबैभन्दा ठुलो कुरा नै एक अर्काको साथ हो। मूलधाराका छापा रेडियो, टिभी र अनलाइनको अब एउटै स्वरूप। खबरको विश्वसनीयता, विस्तृत खबर र खबरको विस्तारित प्रारम्भ, एक क्लिक एक नेपाल, सबै खबर एकै साथ। एभिन्यूज खबर पनि यसैमा छ समाहित हो, हिमालय टाइम्स पनि यसैमा छ समाहित, नेपाल समाचार पत्र इज अल्सो इन एक नेपाल हो, राजधानी पनि छ यसैमा समाहित हो, हामी पनि छौँ यसैमा समाहित, साथै अन्य थुप्रै मिडिया पनि छन् यसमा समाहित। एक नेपाल, एक क्लिक एक नेपाल, सबै खबर एकै साथ। एक नेपाल एप अहिले नै डाउनलोड गर्नुहोस्, प्ले स्टोर र एप स्टोर दुबईमा उपलब्ध छ। Visit www.websurfer.com.nv। विजया दशमीको मंगलमय शुभकामना, शिवम सिमेन्ट। नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनहरूको घुइँचो। नेपालको प्रतिष्ठा बढाउने काम गर्न एनआरएनएलाई राष्ट्रपति पौडेलको आग्रह, तीव्र आर्थिक विकासले देशको गैर आवश्यक नेपालीलाई आजबाट नागरिकता दिन सुरु, संसारभरका नेपाली गैर आवश्यक दूत भएको प्रधानमन्त्री दाहालको बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। संविधानका उपलब्धि हल्लाउने प्रयास भइरहेको उप प्रधानमन्त्री खड्काको गुनासो, संघीय कानून निर्माणमा भने चुकेको स्वीकार। र नेपालले विश्वकप फुटबलको एसियाली छनौटमा आज लावोससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य। अब बाँकी खबर।
हमासको आक्रमणका कारण द्वन्द्वग्रस्त इजरायलबाट समस्यामा परेका थप 19 नेपालीको सरकारले उद्धार गरेको छ। सरकारले भारतीय विमान मार्फत इजरायलमा रहेका 19 नेपालीको उद्धार गरेको हो। आज इजरायलको तेल अभिभबाट भारतको उद्धार विमान मार्फत नेपालीहरू फर्केका हुन्। स्वदेश आउन लागेका नेपालीलाई दिल्लीस्थित दूतावासले सवारी साधनको व्यवस्था गरेर नेपाल पठाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। नयाँ दिल्लीस्थित दूतावासले इजरायलबाट उद्धार गरी ल्याइएका नेपालीलाई गौरी फन्टा नाका भएर कैलाली आउनेछन्। कैलालीबाट जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई सम्बन्धित स्थानमा पुर्याउने व्यवस्था मिलाएको छ। यसअघि सरकारले नेपाल वायुसेवा निगमको विमान मार्फत 253 जनालाई उद्धार गरेको थियो। युद्ध लम्बिँदै जाँदा करिब 300 नेपाल फर्किनका लागि दूतावासमा निवेदन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारको बारेमा आफूलाई कुनै प्रतिक्रिया दिन आवश्यक नरहेको बताएका छन्। गैराति कान्तिपुर सिनेमाज एपको उद्घाटन कार्यक्रममा उनले सरकार कहिल्यै पनि स्थायी नहुने बताएका हुन्। अहिलेको सरकारले पनि चलचित्र क्षेत्र र सेन्सरका समस्याका बारेमा सुन्नुपर्ने भन्दै उनले नौरथा लागेको बेला शुभकामना दिनुपर्ने बेला सरकारको बारेमा भनिरहनु आवश्यक नरहेको उल्लेख गरे। अहिलेको सरकारले पनि तपाईँहरूको कुरा सुन्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार भनेको कुनै पर्मानेन्ट हुँदैन। फेरि मैले सरकारको बारेमा खालि यो सेन्सरसिपको बारेमा मात्रै कुरा गरेको है, अरू विषयमा होइन। सरकारको बारेमा मलाई अहिले कमेन्ट गर्नु छैन। फेरि दसैँको आज द्वितीयको दिन नौरथा लाग्यो बेला शुभकामना दिनुपर्ने बेला त्यस्तो बेलामा म सरकारको बारेमा किन केही भन्छु र अध्यक्ष ओलीले सेन्सर बोर्डले चलचित्र देशको अहित हुने साम्प्रदायिक विद्वेष फड्काउने खालका छन् भने मात्र रोक्न आवश्यक रहेको पनि उल्लेख गरे। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली चलचित्र सेन्सर गर्दा उदारता देखाउनु पर्ने बताए। चलचित्र विकास बोर्डले बोर्ड र सेन्सर बोर्ड चाहिँ डिफरेन्ट बोर्ड भएको कारणले यो सेन्सर बोर्डलाई म यो कुरा सजेसन जरुर राख्छु कि नेपाली चलचित्रका सेन्सरलाई सेन्सर गर्दाखेरि अलि उदार भावले सेन्सर गरियोस्, ताकि समाजका हरेक चिज राम्रा नराम्रा पक्षहरू हामीले देखाउनु पर्ने हुन्छ। अध्यक्ष केसीले चलचित्रको सेन्सर कडा हुँदै गएको भन्ने आवाज उठेको भन्दै सेन्सर बोर्डलाई नेपाली चलचित्रका लागि सेन्सर खुकुलो गर्न आग्रह गर्ने बताए। कार्यक्रममा कलाकार दीपक राजगिरीले नेपाली चलचित्रलाई समयानुकूल परिवर्तन गर्दै जानुपर्ने आवश्यकता रहेको बताए। हामीले हामीलाई पनि हाम्रा चरित्र हाम्रा चलचित्रहरूलाई पनि त्यसै गरी समयानुकूल बनाउनु पर्छ भन्ने कुराको मैले यसमा जोड्न चाहे। कलाकार गिरीले उनले राजनीति शरीरको मुटु भएको र नेपालीहरू राजनीतिबाट हामी टाढा बस्नै नसक्ने बताए। एमाले अध्यक्ष ओली आफूभन्दा पनि बढी व्यङ्ग्यकार भएको टिप्पणी उनको छ। नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलले आर्थिक पक्षमा नेपाललाई सुदृढ बनाउन आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले राजनीतिक स्वतन्त्रता मात्रै नभई आर्थिक स्वतन्त्रताका लागि हामीले नेपालमा थुप्रै काम गर्न जरुरी रहेको बताएका हुन्। नेता पौडेलले चुनौती भनेको नेपाललाई आर्थिक ढङ्गबाट कसरी समृद्ध बनाउन सकिन्छ भन्ने रहेको उल्लेख गरे। हाम्रो चुनौती भनेको नेपाललाई आर्थिक पक्षबाट कसरी समृद्ध बनाउन सकिन्छ, त्यस निम्ति संसारका सबै नेपालीहरू मिलेर नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति हामी अगाडि बढ्न आवश्यक छ। नेता पौडेलले संविधानले गैर आवश्यक नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने सुनिश्चितता गरे अनुसार सो कार्यान्वयनका बारेमा पहल कदमी गर्न आवश्यक रहेको बताए। नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवश्यक नेपालीलाई आर्थिक लगानी गर्न नीतिगत पक्षका व्यवधान हटाउनु पर्ने उनको भनाइ छ। काठमाडौँ उपत्यकाका व्यापारिक क्षेत्रहरूमा किनमेल गर्नेको भिड लागेको छ। असन, इन्द्रचोक, न्यू रोड, सुन्धारा, गङ्गबु, कलङ्की, कालीमाटी, बल्कु लगायत क्षेत्रमा किनमेल गर्ने सर्वसाधारणको भिड देखिएको हो। यही बीचमा पुर्ख्यौली थलोमा दसैँ मान्न जाने सर्वसाधारणहरू काठमाडौँ छाडेर जाने सङ्ख्या पनि बढेको छ।
कलंकी नागढुङ्गा सडक खण्ड, बल्खु फर्पिङ सडक खण्ड, बालाजुको बाइपास रोड र भक्तपुर जगते नाका हुँदै सर्वसाधारण दशैं मान्न बाहिरिएका हुन्। आज बिहानसम्म 1.5 लाख भन्दा बढी सर्वसाधारणले उपत्यका छाडिसकेको ट्राफिक प्रहरीले जनाएको छ। घटस्थापनाको दिन 51,000, सोमबार 51,338 र पछिल्लो 24 घण्टामा 73,000 भन्दा बढीले राजधानी छाडेका हुन्। असोज 29 टिकट अग्रिम बुकिङ 86,600 जनाले काटेका छन्। गत वर्ष 10 लाख सर्वसाधारण दशैं मान्न उपत्यका बाहिरिएका थिए। यो वर्ष भने करिब 16 लाख मानिस बाहिरिने अनुमान यातायात व्यवसायीको छ। विद्यालयको रकम दुरुपयोग गरेको आरोपमा पर्वतस्थित नारायण उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक निलम्बित भएका छन्। कुस्मा 4 रहेको विद्यालयले विद्यार्थीहरूबाट विभिन्न शीर्षकमा उठाएको शुल्क अपचलन गरेको आरोपपछि प्रधानाध्यापक गोविन्द पोखरेल निलम्बनमा परेका हुन्। नयाँ जिम्मेवारी पाएका निमित्त प्रधानाध्यापकले अनियमितताको छानबिन गर्ने प्रतिबद्धता जनाएका छन्। आरोपी पोखरेलले अनियमितता छानबिनमा सघाउने बताएका छन्। यस विद्यालयमा भएको आर्थिक अपचलनको बारेमा छानबिन गर्ने क्रममा वर्तमान कायम रहेका प्रधानाध्यापक गोविन्द प्रसाद पोखरेलज्यूलाई निलम्बन गरेर र त्यसमा सम्बन्ध अरू 2 कर्मचारीहरूलाई जागिरबाट बर्खास्त गरेर यो सङ्क्रमणकालीन व्यवस्थापन गर्नका लागि र त्यो छानबिन समितिले आफ्नो अन्तिम प्रतिवेदन ल्याउने बेलासम्मका लागि प्रहको निमित्त प्रहको जिम्मेवारी चाहिँ मलाई दिएको छ। त्यही भएर चाहिँ म यसमा विद्यालयको निमित्त प्रशासन निमित्त प्रधानाध्यापक त्यो लगाउनु कुरा उहाँले हेर्नु भएको छैन है। मैले हेरेर मैले तपाईँले राख्नुपर्छ भने अब यो सोसल अडिट पनि होला है, त्यसले पनि हेर्ने कुरो हुन्छ। त्यसपछि त्यो चाहिँ मैले त्यो कन्ट्रोलिङको लागि गरेको कुरा यो बाहिर कसरी गर्छु मलाई थाहा भएन। विद्यालयको रकम अपचलन भएको खबर एभेन्युजमा प्रसारण भएपछि अभिभावक र सरकारवालाले त्यसबारेमा प्रश्न उठाएका थिए। रकम हिनामिनाकै आरोपमा 2 कर्मचारी तुलसी श्रेष्ठ र शिशिर पौडेललाई पनि पदमुक्त गरिएको छ। विद्यार्थीबाट सङ्कलन गरिएको करिब 24 लाख रुपियाँ हिनामिना गरेको आरोप प्रधानाध्यापक र कर्मचारीमाथि छ। विद्यार्थीबाट सङ्कलित मासिक शुल्क बैङ्कमा जम्मा नभएको देखिएपछि अनियमितता बाहिर आएको थियो। विद्यालयमा 1,200 विद्यार्थी अध्ययनरत छन्। अबको पालो एभेन्यु जेड बिजनेस। नेपाल राष्ट्र बैङ्कले आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 133.55 रुपियाँ तोकेको छ। यो भाउ अहिलेसम्मकै उच्च हो। यसअघि यही असोज 7 1 अमेरिकी डलरको विनिमय दर 133.54 रुपियाँ पुगेको थियो। त्यसैता डलरको भाउमा झिनो कमी देखिए पनि 133 भन्दा तल देखिएको छैन। गत साउन 18 भने डलर 126.25 रुपियाँसम्म झरेको थियो। त्यसैता डलरको भाउ निरन्तर उकालो लागेको छ। अमेरिकी डलरको भाउ निरन्तर उकालो लागेपछि नेपाली मुद्रा हालसम्मकै कमजोर बन्दै गएको छ। राष्ट्र बैङ्कका अनुसार 2078 असार मसान्तको तुलनामा 2079 असारसम्म अमेरिकी डलरसँग नेपाली रुपियाँ 7% अवमूल्यन भएको थियो। तर 2079 असार मसान्तको तुलनामा गत साउनमा अमेरिकी डलरसँग नेपाली रुपियाँ 0.3% अधिमूल्यन भएको राष्ट्र बैङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली रुपियाँ 0.5% अधिमूल्यन भएको थियो। पछिल्ला दिनमा विश्व बजारमा डलरको माग बढिरहेकाले त्यसको भाउ बढेको हो। डलरको भाउ बढेपछि भारतीय रुपियाँ हुँदै नेपाली मुद्राको भाउ घटेको हो। भारतीय रुपियाँको विनिमय दर घटबड भएपछि नेपाली रुपियाँ पनि प्रत्यक्ष प्रभावित हुने गर्दछ। डलर बलियो बन्दा नेपाललाई लाभ रेमिट्यान्स आप्रवाहमा फाइदा हुने गर्दछ। सबैभन्दा बढी नोक्सानी वस्तु तथा सेवाको आयात बापतको भुक्तानीमा हुने गर्दछ। बैङ्कहरूले कार्तिक 1 गतेदेखि लागू हुने गरी निक्षेपको ब्याजदर घटाएका छन्।
बजारमा अधिक तरलता भएका कारण बैंकहरूले निक्षेपको ब्याजदर घटाएका हुन्। कार्तिकमा चाडपर्वले गर्दा बैंकिङ कारोबार कम हुने समय भएकोले अधिकांश बैंकले निक्षेपको ब्याजदर घटाएका हुन्। कर्जाको तुलनामा निक्षेपको वृद्धिदर उच्च भएका कारण अहिले बैंकिङ प्रणालीमा अन्तर बैंक ब्याजदर 2% भन्दा तल छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये 13 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन्। 4 बैंकले भने असोजकै ब्याजदरलाई निरन्तरता दिएका छन्। नेपाल एसबीआई बैंक, एनएमबी बैंक र एनआईसी एसिया बैंकले पनि कार्तिकमा निक्षेपको ब्याजदर बढाएका छन्। कार्तिकमा व्यक्तिगत मुद्दती निक्षेपमा हिमालयन, एनआईसी र एनएमबीले 11.003% ब्याजदर दिने भएका छन्। माछापुच्छ्र बैंकले साउनदेखि नै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 9.99%लाई नै निरन्तरता दिएको छ। सबैभन्दा कम ब्याजदर भने स्ट्यान्डर्ड चार्टर्ड बैंकले 9.22% ब्याजदर प्रस्ताव गरेको छ। डिसोम 500 एक वर्षको नयाँ कनेक्सन गर्दा अब आफ्ना ग्राहकहरूलाई 2 इन्टरनेटको सेवा दिने अफर सार्वजनिक गरेको छ। एक वर्षको नयाँ कनेक्सनमा 2 सेवा अफर घटस्थापनादेखि कार्तिक 11 मात्र लागू हुने कम्पनीले जनाएको छ। यस अफर अन्तर्गत नयाँ ग्राहकले 50 MBPSदेखि 300 MBPSसम्मका प्याकेजहरू जडान गर्न सक्नेछन्, जसमा ग्राहकले 50 MBPSदेखि 250 MBPSसम्म 5G राउटर पाउनेछन्। 300 MBPSको प्याकेज लिने ग्राहकले वाइफाई 6 राउटर पाउनेछन्। यसअघि डिसहोमले पुराना ग्राहकहरूको लागि 12 रिचार्ज गर्दा अतिरिक्त 12 सब्सक्रिप्सन निशुल्क पाउने अफर ल्याएको थियो। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका र च्याङ्ग्राको बिक्री खुल्ला गरेको छ। कम्पनीले बिहान 8 प्रादेशिक कार्यालय थापाथलीबाट बिक्री थालेको हो। बजार मूल्य हस्तक्षेप गरी उपभोक्तालाई सहुलियत दिनका लागि कम्पनीले खसी बोका बिक्री खुला गरेको हो। आइतबार उपत्यकामा हेटोडाबाट 300 संख्यामा खसी बोका र रसुवाबाट 370 च्याङ्ग्रा भित्राइसकेको कम्पनीले जनाएको छ। बाँकी भने आउने क्रममा रहेको कम्पनीले जनाएको छ। खसी बोकाको बिक्री कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालयबाट हुनेछ। जिउँदो खसी प्रति केजी 680 निर्धारण गरी 10 छुट दिएर प्रति केजी 670 बिक्री खुला गरिएको हो। यस्तै च्याङ्ग्रा प्रति केजी 1260 मूल्य निर्धारण गरी 10 छुट दिएर 1250 बिक्री मूल्य निर्धारण गरिएको कम्पनीले जनाएको छ। कम्पनीले दसैँलाई 2000 संख्यामा खसी बोका र 1000 च्याङ्ग्रा ल्याएर बिक्री गर्दैछ। खसी बोका खरिद गर्न 8,36,00,000 रुपियाँ छुट्याएको कम्पनीले जनाएको छ। निजी क्षेत्रका व्यवसायीले भने घटस्थापनाको दिनदेखि खसी बोका ल्याएर बिक्री सुरु गरिसकेका छन्। व्यवसायीले प्रति केजी 670 680 रुपियाँ रहेको छ। व्यवसायीले विभिन्न जिल्लामा खरिद गरी उपत्यकामा ल्याएर बिक्री गरिरहेका छन्। यो वर्ष दसैँमा उपत्यकामा 45,000-50,000 संख्यामा खसी बोका बिक्री हुने व्यवसायीले अनुमान गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। जापानिज प्रविधिमा सञ्चालित लिफ्ट, अटो टोयलेट, जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू, सेमिनार हल सहितको होटल सारा पोखरा, लेक साइड 14 स्ट्रिट। विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट। नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा भक्तजनहरूको खुइचो। नेपालको प्रतिष्ठा बढाउने काम गर्न एनआरएनएलाई राष्ट्रपति पौडेलको आग्रह। तीव्र आर्थिक विकासले देशको आन्तरिक क्षमतामा वृद्धि गरी।
गैर आवश्यक नेपालीलाई आजबाट नागरिकता दिन सुरु संसारभरका नेपाली गैर आवश्यक दूत भएको प्रधानमन्त्री थालको बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौं संविधानका उपलब्धि हल्लाउने प्रयास भइरहेको उपप्रधानमन्त्री खड्काको गुनासो संघीय कानून निर्माणमा भने चुकेको स्वीकार र नेपालले विश्वकप फुटबलको एसियाली छनौटमा आज लाओससँग दोस्रो खेलमा प्रतिस्पर्धा गर्दै घरेलु टोलीलाई हराउने लक्ष्य अबको पालो दुनियाको खबर संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद बैठकमा प्यालेस्टाइनको गाजामा मानवीय सहायता पुर्याउने रुसको प्रस्ताव अस्वीकृत भएको छ रुसले मानवीय युद्धविराम लागू गरी बन्धको रिहाई सहायता प्रदान पीडितलाई सुरक्षित स्थानान्तरण लगायतको प्रस्ताव गरेको थियो रुसको प्रस्तावमा चीन गोवान मोजाम्बिक रुस र युनाइटेड अरब इमिरेट्सले मतदान गरेका थिए तर फ्रान्स जापान बेलायत र अमेरिकाले विपक्षमा मतदान गरे पनि प्रस्ताव अस्वीकृत भएको हो अल्बानिया ब्राजिल इक्वेडर खाना माल्टा र स्विजरल्यान्ड मतदानमा सहभागी भएनन् संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी सहायता एजेन्सीका अनुसार गाजामा 10 लाख मानिस विस्थापित भइसकेका छन् मृत्यु हुनेको अन्त्येष्टिका लागि पर्याप्त सामग्री समेत उपलब्ध हुन छाडेको छ यसैबीच इजरायलको हवाई आक्रमणमा दक्षिणी गाजामा कम्तीमा 25 जनाको मृत्यु भएको छ गाजापट्टीमा इजरायली हवाई आक्रमणमा परि महिला र बालबालिका सहितको मृत्यु भएको हो पछिल्लो समय इजरायलले खान युनिस र रफा क्षेत्रमा आक्रमण तीव्र पारेको छ यसैबीच हमासको सैन्य शाखा अल कसाम ब्रिगेडले पहिलो पटक इजरायलबाट बन्धक बनाएर गाजामा राखेको भिडियो सार्वजनिक गरेको छ अक्टोबर 7 हमलापछि हमासको यो पहिलो भिडियो हो हमासले 179 जनालाई बन्धक बनाइएको इजरायलले जनाएको छ अबको पालो एभेन्यूज एट स्पोर्ट्स फिफा विश्वकप 2026 प्रारम्भिक छनौटको दोस्रो लेगमा नेपालले आज घरेलु टोली लाओससँग खेल्दैछ भियन्तियाने स्थित लाओसको राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार साँझ 5:45 सुरु हुनेछ यसअघि दशरथ रङ्गशालामा भएको पहिलो लेग 1-1 बराबरी खेलेको नेपालले आज जित्नै पर्ने दबावमा छ आज हार वा बराबरीले नेपालको विश्वकपको यात्रा समाप्त हुनेछ सन् 2026 अमेरिका क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा विश्वकप आयोजना गर्दैछ त्यसको लागि नेपालले एसिया क्षेत्रको छनौटको पनि प्रारम्भिक चरण खेल्दैछ प्रारम्भिक चरणमा एसियाका शीर्ष 26 बाहिर रहेका टिमहरूले खेलिरहेका छन् जसमा नर्दर्न मारियाना आइल्यान्ड बाहेक 20 टिमले होम एन्ड अवेका आधारमा 2 लेगको खेल खेलेपछि विजेता 10 टोली दोस्रो चरणमा प्रवेश गर्नेछन् अबको पालो खास खास खबर खास खास खबरको साथमा अकबरै चिन्ने भएको गजबको पिरो मात्र ₹20 बब्बाल पिरो छ ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो अहिलेसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएका छन् विमानस्थलका अनुसार सोमबार 114 उडान तथा अवतरण भएका छन् ती उडानबाट 16,509 यात्रु ओहोर दोहोर गरेका विमानस्थलले जनाएको छ मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन भएको छ उनको श्वास प्रश्वास सम्बन्धी समस्याबाट काठमाडौँको ओम अस्पतालमा 92 वर्षको उमेरमा निधन भएको हो नारायण प्रसाद राजभण्डारी खास नाम भएका नेपालीलाई तत्कालीन नेपाल नामक ग्रन्थका लागि मदन पुरस्कार 2013 सम्मानित गरिएको थियो कोशीका मुख्यमन्त्री केदार कार्कीलाई नेकपा एकीकृत समाजवादीले पनि विश्वासको मत दिने भएको छ कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र राईले कार्कीलाई मत दिने बताएका हुन्
यसअघि माओवादी केन्द्रले पनि कार्कीलाई विश्वासको मत दिने बताएको थियो। आन्दोलनका क्रममा पक्राउ परेका कार्यकर्ता रिहा नगरेको भन्दै पहिचान पक्षधरले धनकुटा बन्दको घोषणा गरेका छन्। प्रहरीले राजारानीबाट मनकुमार याङ्कु राई, बुलन चेमजङ लिम्बु र सानु लिम्बुलाई पक्राउ गरेको छ। बन्दका कारण धरानबाट भिडेटार हुँदै चल्ने सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। खास खास खबरको साथमा अकबरे चिन्नी भएको गजबको पिरो मात्र ₹20 मा बबाल पिरो छ। ओरिजिनल टेस्ट द ओरिजिनल फन वन एन्ड ओन्ली कुमारी गोल्ड प्रीमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा 100% आटा। अबको पालो एभेन्यूज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही बागमती प्रदेशको केही स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। कोशी बागमती प्रदेश लगायत देशका पहाडी भूभागका केही र तराईका एक दुई स्थानहरूमा मेघगर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:04 भए पनि सूर्यास्त 5:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार। Dish Home Fibernet parpardo ra biswasilo cha ma jastai Dish Home Fibernet Mahalakshmi Paints aba rangine cha Nepal Namaskar hamro dharma adhyatma parampara shakti ra aradhana ko vijay utsav mahan parva bada dasai le sadai hamro ghar aagan ma umanga utsah khushi sukha सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस्। माता दुर्गा भवानी दाहिना रहुन्। बडा दशैं सबैका लागि शुभ रहोस्। शुभ दशैं।
यताको संघीय शासन नेता मालामाल जनताको बेहाल कसैले पनि हेरेको छैन सर राज्यको साउथ इन्डियन व्यवहार जस्तै यो ठाउँ छ अहिलेसम्म चाहिँ तपाईँको कुनै पनि सुविधा छैन छ महिनासम्म यहाँ बर्खा सिजनमा यहाँको समुदायहरू यता बस्छन् बर्खा काम गर्छन् हिउँदो सबै इन्डिया गइहाल्छन् पुरुषहरू कोही पनि घरमा देखिँदैन सबै महिलाहरू र केटाकेटीहरू मात्रै अहिले छन् यो ठाउँ छ महिनाको लागि इन्डिया गएर मजदुरी गरेर ल्याएर टालो चारो पुर्याउँछन् यस्तै छ यो ठाउँको कथा प्रकृतिको अनुपम त्यो प्रदेशमा गरिबी र विपन्नताको पुस्तै चित्कार दलित देखा छिटो फाल्ने यो ठाउँको जागा अझै फाल्छन् सर अझै छुवाछुत भेदभाव छँदैछ केही छैन सर अब त गर्नु पाइँदैन हुन्छ त खानु पाएन भन्दै अब तपाईँ तल काँची बन्द खानु कुहानी छ नि भएको पत्र पनि आउँदिन कोही मान्छे पनि आउँदिन के पनि खुन्दा खानु हुँदैन हुँदै हुँदैन उत्पीडित र उपेक्षित प्रणालीका लागि संघीयता वरदान कि अभिशाप मधेसी न हिमाली न पहाड़ी न हिंदू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचार को न त विरोधी न धनी न गरीब उठ्छ सवाल सब देश र समाज को म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका नमस्कार एभिन्यूज खबरको एउटा विशेष र महत्त्वपूर्ण प्रस्तुति कृषि उद्यम कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दहरूलाई म श्रीराम पुरासनी हार्दिक स्वागत गर्दछु यो कार्यक्रममा हामी कृषिको कुरा गर्नेछौँ कृषि उद्यमको कुरा गर्नेछौँ कृषिको व्यावसायिकता अनि बजारीकरणको कुरा गर्नेछौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ एउटा रिपोर्टबाट बरसातका कारण सडकको पहुँच नहुँदा बाजुराका किसानले उत्पादन गरेको स्याउ बोटमै झरेर कुहिएका छन् भने कतिपय स्याउहरू गाई वस्तुलाई खुवाउनु पर्ने बाध्यता भएको छ स्याउ बारीबाट पिठोमा बोकेको स्याउ बजारमा ल्याउँदा कृषक
कृषकहरूले उचित मूल्य समेत पाउन सकेका छैनन्। किसानका बारीमा अहिले लटरम्म स्याउ फलेका छन्। तर बजार टाढा हुँदा किसानले बिक्री गर्न सक्ने अवस्था छैन। ठिकै भनौँ, अहिलेसम्म यस्तो असन्तुष्ट पनि छैन, मेहनत गरे बराबरले पाइराखेकै छौँ। हामीले अब सोचेको अनुसार एउटा एक्सपेक्ट हुन्छ नि, त्यो अनुसार चाहिँ हामीले पाउन सकेका छैनौँ बजारलाई। अन्त जानुभन्दा अरूको जागिर खाएर बस्नुभन्दा आफै बिजनेस गरेर, यो बिजनेस गर्दाखेरि भोलि पर्सि अरूलाई पनि जागिर दिन सकिन्छ। हामी विगत वर्षहरूमा सडक खुल्दा स्याउ सस्तोमा भए पनि बिक्री हुने गरेको थियो, तर यो पटक सडक बन्द भएकाले किसानको स्याउ बोटमै कुहिने अवस्था रहेको छ। बजार नपाएपछि स्याउ गाई वस्तुलाई समेत खुवाउनु परेको किसानको गुनासो छ। किन्न त यहाँ कोही अब त्यति आउँछ, अब ठेकादार त कोही आउँदैन, त्यस्तै आउँछ। तर कृषि ज्ञान गरेर गत वर्ष केन्द्रले थियो, धुम्कुरेको सहकारी पढ्यो, त्यसले चाहिँ स्याउ उत्पादन बढे पनि किसानले उचित मूल्य पाउन सकेका छैनन्। स्याउले उचित मूल्य नपाउँदा किसानहरूको मेहनत बालुवामा पानी हाले सरह भएको छ। स्याउ भण्डारण र ढुवानीमा सरकारले सहजीकरण नगरेपछि स्याउ किसानलाई वर्षेनी समस्या हुँदै आएको छ। अरू स्याउमा चाहिँ राज्यको लगानी केही पनि छैन। राज्यले चाहिँ एउटा तपाईँले त्यहाँ अहिले त्यहाँ त्यो चाना बनाउने चाहिँ मेसिन चाहिँ एउटा चाहिँ त्यो एउटा संस्थाले दिएको बास, त्योभन्दा बाहेक अरू पनि के अरू केही पनि राज्य लगानी। बाजुरामा यो वर्ष 1137 मेट्रिक टन अर्थात् करिब 50 लाख बराबरको स्याउ उत्पादन हुने अनुमान छ। कृषि ज्ञान केन्द्रले भने बाजुरामा भएको स्याउको बजारीकरण गर्न स्थानीय सरकारसँग समन्वय गरेर जिल्ला बाहिर निर्यात गर्ने योजना रहेको जनाएको छ। अनि स्थानीय सरकार र हामी कृषि ज्ञान केन्द्र मिलेर अब त्यो स्याउ उत्पादन क्षेत्रदेखि नजिकको बजारसम्मको ढुवानी कति लाग्छ, त्यसको आधारमा उहाँहरूलाई ढुवानी अनुदान गराउने र कार्टुन सहयोग गर्ने, प्लस उहाँहरूलाई बजारीकरणका लागि ग्रेडिङ सम्बन्धी हामीले स्थलगत तालिम अभिमुखीकरण जस्तो कार्यक्रम पनि गर्ने कार्यक्रम रहेको छ। बाजुराको बुढी नन्दा, स्वामी कार्तिक, जगन्नाथ, हिमाली, खप्तड, छेडेदह, गौमूल र हिमालमा स्याउ उत्पादन हुँदै आएको छ। स्याउको कुल क्षेत्रफल 370 हेक्टर रहेको छ भने स्याउका लागि उत्पादन हुने क्षेत्रफल 175 हेक्टर छ। बाजुराको स्याउको माग धनगढी, नेपालगञ्ज, महेन्द्रनगर लगायतका सहरहरूमा व्यापक छ। तर माग अनुसारको स्याउको खपत बढाउने योजना तिनै तहका सरकारसँग देखिँदैन। लक्ष्मीराज पाध्याय, बाजुरा। अब प्रस्तुत छ सफलताको कथा। अहिले यतिखेर त टमाटर तयारीमा छ सर, अनि काँक्रो अलिक बढी चाहिँ काँक्रो नै लगाउँछ। कति जग्गामा गर्नुहुन्छ? मेरो काँक्रो अहिले 2 बिघामा छ सर। कस्तो लागिरहेछ? काँक्रो त राम्रो छ सर, काँक्रो राम्रो छ, रेट पनि ठिकै छ भन्नुपर्छ अहिलेसम्म। कस्तो छ रेट चाहिँ? त्यही सुरु सुरुमा त 100 रुपियाँदेखि माथि नै आएको थियो सर, अहिले चाहिँ त्यही 70-75 रेसियोमा छ सर, तलमाथि तलमाथि भइराखेको छ। कति फलाउनुहुन्छ वर्षमा? वर्षमा सर मैले त तरकारी बाह्रै मास लाउँछु के अरे, मेरो 3 सिजन उत्पादन हुन्छ। एक सिजन अहिले भयो, यसपछि फेरि यो पछि फेरि काँक्रो, करेला, घिरौला, लौका बोडी नै लगाउँछ, अनि अर्को सिजन फेरि 30 ताका निस्किन्छ सर। 3 सिजन लाउँछ सर सालको। कति कमाउनुहुन्छ वर्षमा? मेरो वर्षमा 10-12 लाख रुपियाँ चाहिँ बचेको ऊ हुन्छ सर। सबै खर्च कटाएर हजुर 10-12 लाख बचाउनुहुन्छ? हजुर। खर्च चाहिँ के केमा हुँदो रहेछ? खर्च सर हाम्रो सबै किन्नुपर्ने हुन्छ के अरे सर, मल्चिङदेखि मल्चिङ, अनि यो डोरीहरू, प्लास्टिक डोरीहरू, अनि मल किन्नै पर्यो सर, बिउ बिजन सबै किन्नु पर्यो, अनि नसकेको फेरि हामीले बाहिरबाट खेताला पनि बोलाउनु पर्छ। सकेसम्म हामी आफै गरिन्छ घरकै मान्छेले, नसकेको बाहिरबाट खेताला बोलाउनु
पर्छ सर। कतिजना जतिलाई काम दिनुहुन्छ तपाईहरु? कतिजना आफ्नो घरको कतिजना हुनुहुन्छ, बाहिरको कतिजना हुनुहुन्छ? घरको छजना छौँ सर, हामी छजना लाग्छौँ। अनि हामीले सकेन भने बाहिरबाट दसदेखि पन्ध्रजना चाहिँ रेगुलर हुन्छ सर। म 2057 सालदेखि सुरु गरेको सर। कसरी लाग्नुभयो? म मेरो कहानी भन्नुपर्दा लामो छ सर। म सुरुमा पढ्दै गर्दाखेरि इन्डिया आर्मीमा भर्ती हुन भनेर गोरखपुर पुगेँ। सात पटक गोरखपुर गएको हो, त्यसमा पनि म सफल हुन सकेन। अनि गर्दै जाँदाखेरि त्यहाँ गोरखपुरमा एकजना बुढो बुवा इन्डिया आर्मीबाट रिटायर सुब्दार पोस्टमा बाट रिटायर भएको रहेछ। हामी उहाँकै घरमा बस्थ्यौँ। उहाँले के भन्नुहुन्थ्यो भने खेती गरी खानु परे, तरकारी गरी खानु, जागिर गरी खानु परे, सरकारी गरी खानु भनेर सरकारी जागिर खानु भनेर भन्नुहुन्थ्यो। लाउरे हुन खोज्दा खोज्दै उमेर गयो, 21 वर्ष कटेपछि, म 21 वर्ष कटेपछि उहाँको सन्देश सुनेर उहाँ फेरि सुब्दार बुवा फेरि तरकारी खे आफ्नो बटालियनमा फौजमा भनौँ, आफ्नो बटालियनमा तरकारी खेती गरेर सुब्दार हुनुभएको रहेछ कि, आफ्नो बटालियनलाई पुर्याएर बढी भएको अर्को बटालियनलाई पनि नि सप्लाई गर्दो रहेछ। त्यहाँबाट उहाँ सुब्दार भएर रिटायर हुनुभएको रहेछ। उहाँले त्यही हामीलाई सन्देश जस्तो अर्थी जस्तो दिनुभयो। त्यहाँबाट मैले 21 वर्ष कटेपछि, लाउरे हुने उमेर कटेपछि मैले के गरौँ के गरौँ जस्तो लाग्दाखेरि ठ्याक्कै उहाँले भनेको अर्थी सम्झेर मैले तरकारी खेती सुरु गरेको सर 2057 साल। कति जग्गाबाट कसरी सुरु गर्नुभएको थियो? मैले सुरुमा 4 कट्ठाबाट सुरु गरेको सर। 4 कट्ठामा पहिलो वर्ष नै एकैचोटि त्यो बेलाको भाउमा पनि मैले 75,000 बेचेँ सुरुमा। अनि हुँदो रहेछ भनेर आस्ते आस्ते आफ्नो त त्यो बेलामा कमाइ थियो जग्गा, अरूको भाडामा लिएँ। भाडामा लिँदै गर्दै जाँदाखेरि आफ्नो पनि बढाउँदै गयो। अहिले मेरो 2 बिघा पुर्याएको छु मैले आफ्नै जग्गा। गर्दै जाँदाखेरि अहिले आफ्नै जग्गा पनि उ गरेँ। अनि एउटा घर बनाएको छु सर, तल काउसुती 4 हँसौरा पुलचोकमा 41 लाख रुपियाँ खर्च गरेर घर बनाएको छु। त्यो भाडामा छ। हामी चाहिँ सबै परिवार यहीँ तरकारी फर्ममै बस्छौँ भन्नुपर्छ। हजुर, अनि तपाईँलाई एकदम खुसी लाग्यो, रमाइलो लागेको छ? दिन कटाउन राम्रो छ सर। दिन कटाउन राम्रो छ, पैसा पनि त राम्रो छ नि होइन? 10 लाख रुपियाँ वर्षको बचाउने भनेर त पैसा पनि राम्रै छ सर, कमाइ पनि राम्रै छ। जे होस् दुःख गऱ्यो भने आफ्नै परिवारसँग सबै मिलेर मिठो नमिठो तितो मिठो सबै थोक बाँडीचुँडी गरेर बस्न ऊ राम्रो हुने रहेछ सर। पहिला त सर केही थिएन सर, केही थिएन। अब भर्खर पाहाडबाट झरेको पाहाड चाहिँ हाम्रो यही नलपरासी नै हो सर, चोरमारा खोलाको शिर पर्छ सर। अवस्था एकदम नाजुक अवस्था थियो सर, नाजुक अवस्था थियो। मानौँ बाहिरबाट खोजेर ल्याएर खानु पर्थ्यो त्यो बेलामा। अनि यसो अरूसँग पैसा माग्न जाँदाखेरि पनि यसले कसरी तिर्ला र भनेर अलिक हिचकिच्याएर दिन्थ्यो। अहिले त्यस्तो पैसा माग्नै परिहाले पनि केही नभनिकन दिन्छ, विश्वास गर्छ यसले तिर्छ यसको कमाइ छ जस्तो लाग्यो होला, अहिले चाहिँ दिन्छ सर। कस्तो लागिरहेको छ मनमा अहिले तपाईँलाई, व्यावसायिक किसान भएँ, किसान हुनु पाउँदाखेरि होइन एकदम मान्छेलाई गर्व लाग्ने कुरा हुन्छ? म अहिले म आफैलाई गर्व लाग्छ सर। कसरी भन्दाखेरि मैले सबभन्दा यो एरियामा सुरु गरेकै मैले हो सर, तरकारी खेती सबभन्दा सुरु गरेर देखाएको। त्यो बेलामा साथीहरू म देखेर हाँस्थ्यो, यो मान्छे तरकारी खेती गर्ने गरे यो ठाउँमा भनेर गललल हाँसेर बस्थ्यो भने, अहिले चाहिँ त्यही हाँस्ने साथीहरू पनि फन्नाले कमायो कमाएर देखायो भनेर मेरो जस्तै पेसा सबैले गरेका छ सर अहिले। तपाईँको हजुर अहिले मलाई म आफैले गर्व लाग्छ, साथीहरूलाई पनि सिकाइयो, आफूले पनि अलिअलि कमाइयो भन्नुपर्छ सर। मलाई मेरो यो पेसाले मुख्य त म विदेश जानु परेन, मलाई काम दियो अनि दाम दियो अनि अलिअलि नाम पनि दियो भन्नुपर्छ सर। मैले अहिलेसम्म
प्रदेश यो चार नम्बर प्रदेश गण्डकी प्रदेशमा चाहिँ उत्कृष्ट पुरस्कारसम्म खाएको छु सर अहिलेसम्ममा त्यहाँभन्दा माथि जान सकेको छैन तरकारी उत्पादन गरेर हजुर बजार चाहिँ कस्तो हो तपाईँ कसरी मिलाउनुहुन्छ बजारको बजार त सर पहिला दुःख थियो सर एक्लै एक्लै हुँदा अहिले चाहिँ बजार चाहिँ सजिलो छ सर अहिले सबै साथीहरूको लौ फना फना दिन तरकारी टिप्ने भनेपछि उता बुटोल नाराघाट काठमाडौँ चाहिँ हामीले तिनटै बजारमा पठाउँछ अलिक बढी नै भयो भने पोखरा पनि पठाउँछ सामूहिक रूपमा पठाउँछ हजुर सामूहिक रूपमा पठाउँछ सर एउटाको मात्रै गाडी पुगेन भने सबै साथीहरूको गरेर कुनैको 20-30 झोला कुनैको 40-50 झोला कुनैको 100 झोला गरेर एक गाडी नै गाडीमै पठाउँछ सर हामीले तपाईँको समूह पनि छ समूह छ सर के छ नाम शक्ति कृषक समूह भन्ने समूह छ सर हाम्रो 61-62 दर्ता भएको जिल्ला कृषि विकास अनि त्यो समूहको सबैजनाले तरकारी खेती गर्नुहुन्छ गरेको छ सर भनेपछि त धेरै पो उत्पादन गर्नुहुन्छ तपाईँको क्षेत्रमा उत्पादन त सर हाम्रो अहिले जाडोले अलिकति कम छ अस्ति त लगभग दिनको बुटोल एक गाडी नाराघाट एक गाडी काठमाडौँ दुई गाडी गइराखेको थिएँ सर चार गाडी हजुर दिनको यहाँबाट सबैजनाको जीवनस्तर माथि उठ लगभग सबैको माथि नै उठेको छ भन्नुपर्छ सर अहिले विदेश गएर पनि यही खेतीमा लागेको छ कि सर तरकारी खेतीमै लागेको छ हजुर विदेशमा पनि दुःखै रहेछ भन्छन् अनि सबै यही तरकारी खेतीमै लागेको छ सर कसैले 12 लाख 15 लाख यो सिजनमा मात्रै त्यसरी पनि बेचिसक्यो सफल कृषक हुनलाई त सर सबभन्दा मेहनतै हो कि रे सर मेहनत हो आफूले गऱ्यो भने बल्ल हुने हो आफै खटिनुपर्छ अरूको भरमा मात्रै छोडेर पनि हुँदैन खेतीपाती आफै कसिने हो सर अनि तपाईँलाई सङ्घ संस्थाहरूले सहयोग गरेको छ कृषि ज्ञान केन्द्रले मलाई एउटा सिँचाइमा पनि अलि कति अनुदान दिएछ सर अनि यो अहिले हाम्रो यो तरकारी जोन पनि छ सर यसमा तरकारी जोन छ तरकारी जोनले चाहिँ एउटा जोत्ने ट्र्याक्टर पनि दिएछ सर दिएछ भन्नुपर्छ अहिलेसम्म लिन त गएको छैन तपाईँलाई परेको छ भनेर भन्नुहुन्छ ए अब के भइदियो भनेदेखि अझ राम्रो गर्न सक्थेँ भनेर मनमा लाग्यो तपाईँलाई समस्याहरू पनि समस्या सर हाम्रो सबभन्दा मुख्य समस्या त हाम्रो यो एरियामा अहिले हिउँदलाई त ठिक ठिकै छ सर खडेरीको लागि हाम्रो अलिक सिँचाइको ऊ छ सर हामीलाई चाहिँ थोपा सिँचाइ र हामीलाई यो जुन हामीले बाँस गाडेका छौँ सर बाँस चाहिँ दुई बाली तिन बाली भन्दा जाँदैन अलिक धेरै बाली टिकाउनलाई चाहिँ फलामको अथवा उसको ट्रस खेतमा ट्रस बनाउन पाए अलिक सजिलो हुन्थ्यो होला उत्पादन गर्नलाई जस्तो लाग्छ के रहेछ कसैले सहयोग गरिदिए हुन्थ्यो त्यस्तोमा कुनै सङ्घ संस्थाले सहयोग गरिदिए हात थाप्न हुन्थ्यो सर जस्तो लागेको छ हजुर होइन हजुर अनि तालिमहरू लिनुहुन्छ कि लिनुहुन्न तालिम सुरु सुरुमा त केही पनि थिएन सर अहिले चाहिँ 5-6 दिने तालिम त्यस्तोहरू लिएछ सर अनि गत वर्ष चाहिँ गाउँपालिकाले एउटा आइपिएम भन्ने आइपिएम पाठशाला भन्ने जुन सोह्रदेखि 18 हप्ता भन्नुभएको थियो त्यो गरेको छु सर विषादी न्यूनीकरण सम्बन्धी तालिम गरेको छ सर अरू यो बजारीकरण सम्बन्धी नगरपालिकाहरूले अहिले तालिम केही दिएको छ तपाईँलाई बजारीकरण सम्बन्धी खासै त्यस्तो पाएको छैन सर एक त हामीलाई फुर्सद पनि हुँदैन सबै ठाउँ बुझेर हिँड्न एक त हामीले सूचना पनि पाउँदैन हुन त आफ्नो कामको व्यवस्थाले सूचना पाइहाले पनि हामी निस्किन गाह्रो हुन्छ कि सर छोडेर अब तपाईँले अरूलाई सल्लाह दिनु पऱ्यो भने एउटा तपाईँ त अब व्यावसायिक किसान अनुभवी किसान भइसक्नुभयो होइन अगुवा पनि हुनुहुन्छ तपाईँ अरूलाई सल्लाह दिनु पऱ्यो अहिले तपाईँलाई टेलिभिजनमा हेरिराख्या दर्शकहरूलाई भन्नुपर्दाखेरि के भन्नुहुन्छ पैसा कमाउनलाई हामीले छोराछोरी बालबच्चा छोडेर बुढा भएको बा आमा छोडेर विदेश जानु पर्दैन सर विदेशमा जति 8 घन्टादेखि लिएर 18 घन्टासम्म ड्युटी गरेर कमाइ गर्नु पर्दैन हामी नेपालमै मात्र 5 घन्टामा
पाँच छ घन्टा मात्रै नेपालमा गरे पनि विदेशको भन्दा दोब्बर कमाउँछ कि सर हामीले। अनि एउटा त्यो भयो, अर्को चाहिँ आफू घर बस्दाखेरि चाहिँ छोराछोरी बिग्रिने बाटो हुँदैन सर। अनि मानौँ कसैको त परिवारै पनि बिग्रिएको छ, कसैको छोराछोरी बिग्रिएको छ, जाँड रक्सी खाएर हिँडेको छ, जुवातास खेलेको छ, त्यो चाहिँ छोराछोरी अथवा आफ्नो परिवारले त्यो मौका पाउँदैन सर। र पैसा कमाउनलाई विदेशै ताक्नुपर्छ भन्ने छैन सर, यहीँ यहीँ पनि छ पैसा, प्रशस्तै मात्रामा पैसा यहीँ छ। अब हामी राख्दैछौँ कृषि संवाद। कृषि उद्यम कार्यक्रमको कृषि संवाद सेगमेन्टमा आज हामी मौरी र महको सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीले कृषकहरूलाई कृषकहरू निर्वाहमुखीबाट अब उद्यमी बन्नुपर्छ, व्यवसायी बन्नुपर्छ भन्दै गर्दा केही उदाहरणहरू पनि देखिएका छन् उद्यमी बनेका, र महिलाहरू उद्यमी बनेको, महिलाहरूको उद्यमशीलतातिरको लहर अझ बढेको छ। यसमा सरिता श्रेष्ठ, उहाँलाई सरिता भट्टराई श्रेष्ठ पनि भनिन्छ, उहाँ आज हामीसँग हुनुहुन्छ। उहाँले विगत 10 वर्षदेखि यो माउन्टेन बिग कन्सर्न नामको एउटा कम्पनी खोलेर मह र मौरीको व्यवसाय गर्दै आउनुभएको छ, उद्यम गर्दै आउनुभएको छ। आज हामी उहाँको अनुभव र अनुभूतिका कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। कसरी सुरुवात गर्नुभयो मौरी र महतिर, अथवा भनौँ यो क्षेत्रतिर कसरी आउनुभयो? सुरुमा म आफ्नो परिचय भन्छु होइन। मेरो नाम चाहिँ सरिता भट्टराई श्रेष्ठ, मेरो जन्मस्थान चितौन, म चितौनबाट काठमाडौँ छिरेको 10 वर्ष थोरै दुई चार महिना मात्रै कोर्स भयो आज। मैले चाहिँ काठमाडौँ विवाह गरेर आएपछि नै मैले यो व्यवसाय सुरु गरेको हो। म सानैदेखि चाहिँ कसरी के चाहिँ गर्नुपर्छ, हामी महिलाले पनि पुरुषहरू गर्नुपर्छ है, जहिले पनि उद्यमशीलता र उद्योगलाई चाहिँ महिला र पुरुष भनेर नछुट्याए पनि महिलालाई प्रायोरिटीमा राखेका छैनन्। जसरी पनि अगाडि नै त महिला पुरुष नै अगाडि जानु भएको छ, मैले पनि एउटा व्यवसाय चाहिँ गर्छु नै गर्छु। म जागिर चाहिँ खाँदिनँ कुनै पनि हालतमा, म जति शिक्षा प्राप्त गरे पनि म जागिरमा होइन, उद्योगलाई नै प्रायोरिटी दिन्छु भनेर यो कृषिलाई गर्नुपर्छ। मेरो हजुरबुवाले, मेरो बुवाले, मेरो ससुराले, मेरो श्रीमानले नै गरेको पेसालाई चाहिँ म अँगाल्छु भनेर यसमा लागेको। पहिला पनि बुवाहरू हजुरबाहरू पनि यो खेतीपाती अथवा चाहिँ मौरीतिर लाग्नु भएको थियो? होइन, मौरीतिर त लाग्नु भएको थिएन, तर किसान त किसानै हुनुहुन्थ्यो। मौरी चाहिँ किन रोज्नु भयो? जहाँ चुनौती त्यहाँ अवसर, मेरो सानैदेखिको बानी चाहिँ जहाँ चुनौती छ त्यहाँ अवसर पक्कै पनि छ भन्ने खालको मानसिकता बोक्ने मान्छे। चुनौतीमा मजा पनि, चुनौतीमा चाहिँ लडेपछि उठेपछि अलिकति बेसी भएपछि चाहिँ मान्छेलाई छुट्टै किसिमको आनन्द आउँछ भन्ने खालको मानसिकता भएको मान्छे म। अहिले चाहिँ मैले मेरो वडा नम्बर 24 ललितपुर महानगरपालिकाको धापाखेल भन्ने ठाउँमा माउन्टेन बिग कन्सर्न प्राइभेट लिमिटेड भनेर चाहिँ मौरी फार्म खोलेको छु मैले। त्यहाँ चाहिँ नेपाल यो वर्षमा मात्रै 319 जनालाई मैले तालिम पनि प्राप्त बनाए गरेँ है। तालिम पनि दिनुहुन्छ? तालिम दिन्छु मैले एकदम धेरै ओडा ओडाबाट, पालिकाबाट होइन, जस्तै व्यक्तिगतबाट पनि। मेरो फार्ममा दैनिकी 10-12 जना चाहिँ बाहिरको मान्छे सिक्न आउने पनि टुटेकै छैन कि अहिलेसम्म। जस्तै ओडाबाट पठाउने मतलब हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि अहिले बढी एक्साइटेड हुनुभएको छ कृषिमा, कृषिमा सरकारले अलिकति प्रायोरिटीमा राखे हो कि भन्ने गर्नुभएको छ। यो सबै गरेको चाहिँ मैले गरेको देखेर नि त, मैले केही फलनाले गर्दाखेरि यस्तो हुन्छ भने हामी पनि गरौँ न त भन्ने खालको त्यस्तो खालको मानसिकता बोकेर आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा अहिले एक्साइटेड भएको उत्सुकता चाहिँ मैले देखेको छु। अब कहाँसम्म उहाँहरूले चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ होइन, कहाँसम्म सफल हुनुहुन्छ अन्त चाहिँ कति घर मौरी राख्नु भएको छ अहिले? अहिले मसँग 800 भन्दा माथि घर मौरी छ। मेलीफेरा चाहिँ 100 घर चाहिँ त्यहीँ नै राख्ने गरी सेरेना राखेको छु मैले फेरि। ए अनि कति कति मह चाहिँ उत्पादन हुँदो रहेछ तपाईँको 800 घर मेलिफेराबाट? 800 घर मेलिफेराबाट मैले अहिलेसम्म चाहिँ 30-35 टन चाहिँ रेगुलरै गरेको छु वर्षमा। वर्षमा हजुर 30-35 टन। अनि तपाईँले जुन अब यो ब्रान्डिङ गरेर मह बिक्री गर्नुहुन्छ नि होइन, त्यो मह चाहिँ नि के नाम भन्नुभएको छ महको चाहिँ? माउन्टेन हनी भन्नुभएको छ होइन। माउन्टेन हनी चाहिँ तपाईँले आफैले उत्पादन गरेको मात्रै हो कि अरू बाहिरबाट पनि कलेक्सन गर्नुहुन्छ?
35 टन म आफै उत्पादन गर्छु. मेरो कर्मचारी नै 38-39 जना हुनुहुन्छ है. अनि त्यहाँभन्दा 1,00,000 किलो त म बाहिर किसानसँग पनि एग्रिमेन्ट गरेर लिन्छु. ए तर तिनीहरूसँग एग्रिमेन्ट गर्छु जसलाई चाहिँ मैले भरोसा गर्छु, जस चाहिँ गाउँमा चेपाङ बस्तीमा उहाँहरूसँग चाहिँ मेरो आँखाले प्रत्यक्ष घार राख्नु भएको छ. मैले चाहिँ उहाँहरूले हार्भेस्ट गरेको देखेको छु, मह काटिराखेको भने म त्यो मह काटेकै ठाउँबाट उठाइदिन्छु कि. ए तपाईँले विश्वास गरेको ठाउँबाट मात्रै म लिन्छु, किनकि मैले त ल्याब टेस्ट गर्नुपर्छ होइन. तपाईँले विश्वास गर्ने आधारहरू चाहिँ के हुन्छ? मैले आधार भनेको उहाँहरूले र मेरो चरण सँगसँगै हुन्छ पहिलो नम्बरमा चाहिँ. दोस्रो नम्बरमा मैले उहाँहरूको यो फुलको, यो चिउरीको फुलको चरणको मौरी हो है भनेर चाहिँ, मह हो है भनेर चाहिँ मैले उठाएर ल्याएर अहिलेसम्म कस्टमरसम्म पुर्याउँदाखेरिसम्म कुनै खालको कम्प्लेन आएको छैन. म प्रायः अन्तर्राष्ट्रिय स्तरमा पनि पठाउँछु, त्यसमा पनि कम्प्लेन भएको छैन. उहाँहरूले म सँगसँगै हार्भेस्ट गर्नु भएको छ, काटिरहनु भएको छ नि त, मह काट्नु भएको छ, त्यो म बाल्टिनबाटै र उठाउँछु कि. ए पहिलो आधार त त्यही नै भइहाल्यो आफैले गएर. हजुर हजुर. जस्तो अहिले कतिपय ठाउँहरूमा चाहिँ यो मौरी चराउँदाखेरि अब्जेक्सन पनि गर्ने, मौरी किन चराउने हाम्रो फार्ममा बालीमा, यसले चाहिँ झन् बालीलाई नोक्सान पनि गर्छ भन्ने पनि, त्यस्तो खालको पनि कुरा इस्युहरू उठेको थियो. र कतिपय अवस्थामा चाहिँ जस्तो भनौँ न, बाली लगाइरहेको ठाउँमा किराहरू रोगहरू लाग्यो भने त्यहाँ विषादीहरू छर्नुहुन्छ. अनि तपाईँहरू त्यस्तै खेतहरूमा लगेर अथवा चाहिँ नि जहाँ फुल फुलेको छ त्यहाँ चाहिँ मौरी चराउनुहुन्छ, त्यसले चाहिँ मौरीलाई मौरीले पनि त्यो विषाक्त मह चाहिँ कलेक्सन गर्छ र मह पनि विषाक्त हुन्छ पनि भन्छन्. अभियसली यस्तै यथावत कुराहरूले चाहिँ हामी कृषिमा लागेका, म मात्रै कृषि व्यवसाय होइन नि त, अन्य कृषि पेसाहरू गर्ने दिदीबहिनीहरू दाजुभाइहरू जति पनि यो कृषि पेसामा लाग्नु भएको छ उहाँहरूलाई यही सवालले, यही जवाफले, यही व्यवहारले चाहिँ पिरोलिराखेको छ कि यो व्यवसायमा. कसरी भन्दा अब हामीलाई अप्ठ्यारो भनेकै चरण क्षेत्र. अब अघि चरण क्षेत्रको कुरा गरौँ. चरण क्षेत्र भनेको अब सरकारले एउटा किसिमको निर्णय नै गरिदिनुपर्ने हो कि. मौरीलाई चाहिँ आवश्यक छ, हामीलाई मौरी चाहिन्छ, संसारमा मौरी हुनैपर्छ भन्ने मान्यता नै छ होइन. त्यो अनुसार चाहिँ सरकारले चाहिँ नहेरेकै हो कि, किनभने हामी व्यक्तिसँग सहकार्य गरेर उहाँको बारीमा राख्नु पऱ्यो. अब उहाँ पनि एउटा किसान हो नि त, उहाँले तोरी उत्पादन गरेर नै मैले तेल खाने हो नि त, उसलाई पनि मैले मार्नु त भएन. उहाँ र मेरो चाहिँ कोअर्डिनेसन गर्ने काम सरकारले मात्रै गरेर पनि सम्भव छैन. कस्तो भन्दा हामी व्यापारी पनि एक हुन सकेको छैन. हामी किसान र किसान मिलेर चाहिँ उहाँहरूले हाम्रो सहकार्य गर्ने वातावरण मिलाउने हो कि, हामी पनि अन्यलमा छौँ कि. आजसम्म चाहिँ मैले चाहिँ के गर्छु भन्दा तोरीमा मौरी राख्दाखेरि चाहिँ उहाँहरूले विषादी छर्ने टाइममा, विषादी नै नछर पनि भन्न मिल्दैन, तर विषादी रहित हुनुपर्छ भन्ने त अहिलेसम्म नीतिमा नियममा सबै कुरामा राखेको छ, तैपनि कार्यान्वयन हुन सक्दैन. अब होस् पनि कसरी, किसान प्लान नै हुन्छ त्यसो गर्यो भने पनि. त्यो भएको भएर साधारण विष राख्दाखेरि पनि हामीलाई सल्लाह गर्नुभयो भने, तपाईँहरूले मौरी राखेको ठाउँमा चाहिँ हामीले विषादी हाल्छौँ है भनेर सूचना गर्नुभएको छ. कति किसानहरू चाहिँ आजकल एकदम धेरै मानवता जागरुक भएको अवस्था मैले पाएको छु कि. त्यो बेलामा चाहिँ हामीले बेलुकै घार थुनिदिन्छौँ कि. उहाँहरूले विषादी छरिसकेपछि चाहिँ रातिको शीत र दिउँसोको घामले त विषादी नष्ट हुन्छ, त्यसपछि हाम्रो मौरी चढ्न जान्छ नि त. मौरी आफैले पनि विषको गन्ध पाउँदा पाउँदै मौरी त्यो रस चुस्न जाँदैन कि. यो चाहिँ हामीले बुझ्नुपर्छ. अर्को उहाँलाई पनि हामीले बुझिदिनुपर्छ र हामीलाई पनि उहाँहरूले बुझिदिनुपर्छ कि. यो चाहिँ हामी व्यवसायीहरू जस्तो विष भएको फुलबाट चाहिँ म लिएर आएँ भनेदेखि त, रस ल्यायो भने मौरी पनि त्यही मर्छ होला. मौरी नै मर्छ, म कसरी ल्याउँछ? मौरी नै मर्छ कि बिचरा होइन. अलिअलि ल्याइहाले एउटा दुइटा आयो बाङ्गो टिँडो गर्दै भने पनि मर्छ नि त. अर्को चरण क्षेत्रको चाहिँ सरकारले राम्रो व्यवस्थापन गरिदिनुपर्छ. वनले गर्ने हो कि होइन, जस्तै हामी निकुञ्जहरूमा जाँदाखेरि चाहिँ वनले दिँदैन कि मौरी चराउनलाई. वनले त्यो मौरीले प्राक्सिजन गर्यो भने त्यस उहाँको हाम्रो नेपालको वन धन चाहिँ हरियो वन भन्ने नै उखान्छ होइन. त्यो वन नै हराभरा हुन्छ भनेपछि चाहिँ मौरीले राख्दा के नाश गर्छ त मौरीले? मौरी किसानलाई उकास्नुपर्छ. हामी कति धेरै अहिले 319 जनामा हाम्रो तालिम लिन आउने दाजुभाइ दिदीबहिनी मध्येमा चाहिँ महिला धेरै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ क्या अहिले यो स्थितिमा. उहाँ हामीले जसरी नै अर्थतन्त्र नै उकास्नु छ देशमा, हामीले उद्योग बढाउनु छ भनेपछि चाहिँ हामीलाई त जङ्गलमा यसरी राख्ने व्यवस्थापन मिलाइदिन के हुन्छ? अब कतिले चाहिँ हामीले 2-4 घर मौरी पाल्नु थाल्नु भएको छ, उहाँले पनि हाम्रोमा आउनै पाइँदैन, हाम्रो रस सबै सिद्धाइन्छ
भन्ने खालको आवाज निकाल्नुहुन्छ। अनि हामीले व्यवसाय अलि अलि ठुला भएर, जस्तै अहिले त अहिले नै भन्नुपर्दाखेरि त 800 घर पाल्ने मान्छे नै छैन होला यहाँ अलि ठुलो व्यापारीमा, गनिँदाखेरि 100 घर पाल्ने 200 घर पाल्ने हुनुहुन्छ होला कि। मैले चाहिँ महको मार्केट पनि राम्रो गरिरहेको छु, अहिलेसम्म बजार पनि राम्रो गरिरहेको छु, राम्रो सामान पनि दिइरहेको छु, त्यसैले पनि होला। तपाईँले चाहिँ चराउन कहाँ कहाँ लानुहुन्छ? हामीले सिलिङ्गे भनेको चाहिँ भण्डारादेखि माथि छ, चेपाङ बस्ती भन्ने राक्सिराङ सिलिङ्गे त्यहाँ त्यहाँ माथि थाकलटार भन्ने छ, त्यहाँ राख्छौँ। त्यसपछि यही राष्ट्रिय निकुञ्जकै जङ्गलको छेउमा राख्ने हो। अनि सर्लाईमा लान्छौँ, त्यसमा धनियाँहरू यस्तो यो फुलहरू फुल्या हुन्छ, कटुसहरू फुल्ने, जहाँ फुल फुल्छ त्यो ठाउँमा लाने हो। तर त्यहाँको किसान कहीँ किसानसँग कोअर्डिनेट गर्नुपर्छ भने कतै चाहिँ जङ्गलसँग सकारी गर्नुपर्छ कि। त्यो गर्दाखेरि पनि सजिलो त हुनु पऱ्यो नि त, हामी आफै वन काट्न मार्न त गएको होइन, मौरीलाई लगेर चराउन गएको, मौरीले रस खायो भने उल्टो जङ्गलै हराभरा हुन्छ भनेपछि त तपाईँले पनि भन्नुभयो, अघि पनि भन्नुभयो, मौरी चरायो भनेदेखि जङ्गलै हराभरा हुन्छ भन्ने कुरा गर्नुभयो, यो कसरी हुन्छ? यो चाहिँ मौरीले परागसेचन गरेको ठाउँ, मौरीले पोलिनेस गरेको खेतीबाली सबै दोब्बर हुन्छ कि। स्याउले पैसै दिएर बोलाउँछ त हामीलाई, ल आउनुहोस् न त मौरी चराउन आउनुहोस्, हामी यति लाख दिन्छौँ भने तोक्या हुन्छ कि। त जान सक्ने सम्भव हुनु पऱ्यो नि त, बाटो काटो अप्ठ्यारो छ होइन र, बुझ्नेले चाहिँ त्यसो गर्नुभएको हुन्छ। अब जस्तै विदेशहरूमा चाहिँ मौरीको घार घार राखिदिनु भएको हुन्छ कि, त्यो पोलिनेस भयो भने फल राम्रो हुन्छ भनेर। उदाहरणको लागि मेरै घरमा थोरै थोरै सानसानो बोटहरू छ, फलेर खाइन सधैँ फलफुलहरू फल्छ कि, त्यो मैले मल हाल्न पनि भ्याउँदिनँ, जल हाल्न पनि भ्याउँदिनँ कि। भनेपछि तपाईँले भनेअनुसार त्यो पोलिनेसन भन्नु, पोलिनेसन भनेको चाहिँ परागसेचन हो। मौरी राख्यो भने त्यो बालीमा फुल फुलेपछि भाले फुलमा पनि त्यो बस्छ, पोथी फुलमा पनि बस्छ, यसो हुँदाखेरि चाहिँ त्यो परागहरू चाहिँ भालेबाट पोथीमा पुग्छ, त्यसपछि भनौँ न बाली उत्पादन चाहिँ बढ्छ, उत्पादन हुन्छ, बढी हुन्छ होइन भन्ने कुरा गर्नुभयो होइन। अब भनौँ न, यो म उत्पादन गरे जस्तो बिक्री गर्नुपर्छ एकदम होइन, कसरी गर्नुभएको छ? बजारीकरण, बजार व्यवस्थापन कसरी गर्नुभएको छ? कहाँ बिक्री गर्नुहुन्छ? सुरुमा चाहिँ म व्यवसायीहरूले, म किसान, मौरी पालक किसानहरूले म उत्पादन गर्ने समयमै कुन ठाउँमा फुल फुल्या छ हामीले चाहिँ अवलोकन चाहिँ गरिरहेको हुन्छौँ होइन। यो ठाउँमा चाहिँ यो समयमा यो सिजनमा यो फुल फुल्छ भनेपछि हामी त्यो ठाउँ चरणकै कुराबाट, त्यसपछि म ल्याइसकेपछि स्टोर गर्ने कुरा हुन्छ, हामीले सिल गरेको मह काट्ने कि काँचो मह काट्ने कि होइन। हाम्रो किसानहरू समक्ष त अहिले मौरी पालक किसानहरूलाई परेकै कुराहरू चाहिँ म भनिरहेको छु। म हामीले काटेपछि म मेरो व्यापार छ, मैले भन्न खोजेको चाहिँ मेरो मार्केट छ भन्नेमा अन्य किसानहरूको मार्केट नहोला नि त। त्यो मार्केटमा आइसकेपछि आफूले स्टोर गरेको सामान राम्रोसँग राख्नु पऱ्यो, कि भने राम्रो व्यवसायसम्म पुरै ल्याइहाल्नु पऱ्यो होइन। मेरो चाहिँ मार्केट छ के, मैले अरूको पनि कुरा गरेँ यसमा चाहिँ होइन। त्यो ठाउँमा गएर त्यसरी ल्याइसकेपछि, यति दुःख गरिसकेपछि चाहिँ मार्केट हेर्न, मैले आएर मेरो महको बजार छ भनौँला, अर्को आएर मौरी पालक आएर हामीले त पाएनौँ नि भन्नु होला भन्न भन्नको लागि नै मैले यो कुरा भनेको। महको बजार छ, मह खानै पर्छ, मह भनेको यस्तो प्राकृतिक औषधि हो जसका कारण चाहिँ अस्ति जस्तै कोभिडको बेलाको कुरा गरौँ होइन, कोभिडको बेलामा मह खानै पर्छ भन्ने जनमानसमा एकदमै धेरै परेको छ कि। मह चाहिँ प्राकृतिक औषधि हो, महमा अनेक तत्त्वको औषधि पनि हुँदो रहेछ भन्ने खालको चाहिँ अध्ययन नै गरिरहेको छ सरकारले। अहिले विदेशीले चाहिँ धेरै मह मागिरहनुहुन्छ कि, किनभने मह चाहिँ हामीले भन्दा बढी उहाँहरूले प्रयोग गर्नुहुँदैछ, हामीले जाने बाटै थाहा नपारेछ नि त। उत्पादन गरेको चिज चाहिँ बजार छ सर, तर बजार कहाँ छ भनेर जान्न चाहिँ हामीले अध्ययन चाहिँ गरेनौँ कि। हामीले किसानहरूले मौरी पाल्यौँ, म त मौरी पनि बेच्छु, मह पनि बेच्छु, मौरी पनि बेच्छु, घर पनि बेच्छु, मेरो सबै चिज जान्छ कि। मौरीमा मौरी किसानलाई चाहिने अन्य सबै इक्विपमेन्ट मसँग पाइन्छ, घार पाइन्छ, टोपी पाइन्छ, पन्जा पाइन्छ, निडल्स पाइन्छ, धुवादानी पाइन्छ, जस्तै मह काट्ने मिसिन पाइन्छ, सबै पाइन्छ कि। मौरी पालन गर्नको लागि चाहिने सामग्री, चाहिने सामग्री अन्य किसानहरूले यहाँबाट होइन कि, यो नेपाल अधिराज्यभरिका मान्छेहरू आउनुहुन्छन् यहाँनिर। अनि मेरो चाहिँ बजार पनि छ, कसरी छ भन्दा हामीलाई चाहिँ एउटा सजिलो चाहिँ मलाई कसले बनाइदिइरहेको छ भन्दा, अहिले ललितपुर महानगरपालिकाको उपमेयर चाहिँ महिला हुनुहुन्छ हाम्रो मञ्जली साग्के, उहाँले चाहिँ नगर आफ्नो क्राइटेरियाभित्र जति आफ्नो आफ्नो दायित्व छ त्यो चाहिँ उहाँले पनि गर्नुभएको छ कि। म चाहिँ अझ अगाडि बढ्ने अवसर पाएँ कि, मैले त्यहाँभित्र उहाँले चाहिँ कस्तो खालको अवसर दिनुभयो हाम्रो मेयरले र हाम्रो उपमेयरले भने चाहिँ हाम्रो महिला दिदीबहिनीले उत्पादन गरेको चिज चाहिँ यसरी खानुपर्छ भने हामीलाई सो गर्ने ठाउँ पनि दिनुभयो क्या उहाँले, हामीलाई मेला गर्ने अवसर दिनुभयो उहाँले, हल परिसर नै दिनुभएको छ, अनि हामीलाई यस्तो एक्जिबिसन के मेला जस्तो कुरा बनाएर यहाँनिर आफूले उत्पादन गरेको चिजहरू राख्नु भनेर त्यहाँबाट हाम्रो इन्ट्रोडक्सन भइरहेछ, हाम्रो जति पनि प्रमोसन भइरहेछ त्यहाँबाट भइरहेछ होइन। अनि त्यो कारणले पनि होला हामीले हामीलाई चाहिँ पछाडिबाट
हस्टे गर्ने मान्छे पनि भयो मलाई चाहिँ खास गरी होइन हामीलाई भन्दा नि मलाई चाहिँ त्यो भएर पनि होला मेरो चाहिँ म अहिले बजार पाइराखेको छ राम्रै बजार पाएको छ कि जस्तो कतिपय यो कृषिमा आधारित व्यवसायीहरू भनौँ उद्यमीहरू उद्यम चाहिँ गर्नुहुन्छ होइन तर मेरो सामान यो हो यसबाट यो फाइदा हुन्छ खानुहोस् भनौँ न प्रयोग गर्नुहोस् भनेर चाहिँ त्यति प्रचार प्रसार चाहिँ गर्नुहुन्न भन्ने पनि छ त्यस कारणले पनि अलिकति पछाडि परे हो कि भन्ने पनि कुरा यस्तो कि महिला उद्यमीहरूले चाहिँ आजसम्म महिलाले हामी आफैले पनि नबुझेको होला कि हामीमाथि धेरै जिम्मेवारी पनि छ कि हामी बाहिर रोजगारी गर्न जान्छौँ रोजगारी गरेर घर फर्किँदा हामीमाथि घरभित्रको पुरै जिम्मेवारी पनि हामीभित्रै हुन्छ कि अब महिलालाई भनेर यो 2072 सालमा संविधानमै लेखिएको थियो पैतृक सम्पत्तिमा बराबरी हक लाग्ने भनेर के होइन र तर आजसम्म महिलाको स्वामित्वमा जग्गा जमिन कहाँ छ महिलाले आफै उद्यम गर्न खोज्दाखेरि आफूसँग यो पैतृक आफ्नो आफूसँग सम्पत्ति नभएको कारण आफ्नो नाममा केही नभएकै कारणले गर्दाखेरि त उहाँहरूले आफैले उद्योग व्यवसाय गर्न सक्नु भएको छैन तालिमको अवसरहरू पाए पनि त्यो लिनुभएको छ घरमा गएपछि आफ्नो नाममा केही पनि छैन आफू बलियो नभएकै कारणले गर्दा आफैले उद्योग व्यवसाय खोल्न सक्नु भएको छैन र घरको जिम्मेवारी अलि यदि व्यवसाय खोलिहाल्नु भयो भने पनि त्यो घरको जिम्मेवारी र व्यवसायको जिम्मेवारीले गर्दा हामी अगाडि आउनै सकेको छैन त्यस कारणले पनि महिला व्यवसाय अगाडि पछाडि परेको पहिलो कुरामा चाहिँ अर्को कुरा हामीलाई के चाहिन्छ हामी कहाँनिर कमजोर भयौँ हामी तालिम लिनमा कमजोर भयौँ पछाडि पऱ्यौँ कि हामी चाहिँ व्यवसाय गर्न न अगाडि नबढेर हामीले हजुरले भने जस्तै मेरो सामान यो हो यसरी खानुपर्छ भन्ने खालको त्यो हुन्छ नि आफ्नो सामानको व्याख्या गर्न नजानेर पछाडि परेको हो कि भन्ने कुरा आफ्नो त्यो हितको लागि चाहिँ आफ्नो व्यवसायको लागि चाहिँ आफै बोल्नुपर्छ कि महिलाले चाहिँ कसैले पनि बोल्दिँदैन यहाँनिर पुरुषको पनि आफै बोल्नुपर्छ महिलाले पनि आफै बोल्नुपर्छ हामीले व्यवसायको लागि अब मलाई हजुरले यो अवसर दिनुभयो कि एबी न्युजमा आएर माउन्टेन बिकन्सन प्राइभेट लिमिटेड भनेको धापाखेलमा छ उहाँ चाहिँ एउटा सरिता श्रेष्ठ भट्टराईले व्यवसाय गरिरहेछ कोही पनि महिला पुरुष एक्साइटेड हुनुहुन्छ अब यस यो व्यवसायमा लाग्न चाहनुहुन्छ भने चाहिँ त्यहाँसम्म आउनुहोस् है भनेर चाहिँ मैले भने नि त आह्वान गर्ने अवसर त मलाई हजुरले दिनुभयो नि त अब सबैले यो अवसर नपाउन पनि सक्छ त्यो भएको भएर जहाँ अवसर पाइन्छ त्यहाँ चाहिँ आफू गएर लाग्नु पऱ्यो कि मेरै लागि मात्रै भने त हजुर आफ्नो आफ्नो उत्पादन आफ्नो विज्ञापन आफै गर्नु आफै गर्नु पऱ्यो यहाँनिर होइन जस्तो मैले अघि मार्केटिङकै कुरा गरेको थिएँ म मार्केटिङमा जोड्न चाहन्छु मार्केटिङ भन्ने बित्तिकै तपाईँको उत्पादन गरेपछि त्यसलाई भण्डारणदेखि प्रोसेसिङ होइन गर्नुपर्ने अथवा चाहिँ प्याकेजिङ गर्ने लेबलिङ गर्ने कुराहरू पनि जोडिन्छ त्यो चाहिँ कसरी गरिरहनु भएको छ मैले चाहिँ उत्पादन गरेर ल्याएको सामान आफै प्याकेजिङ आफै लेबलिङ र आफै बजार म बरु बजार प्रोसेसिङ गर्नुहुन्छ प्रोसेसिङ पनि गरिन्छ प्रोसेसिङ गरिन्छ कसैले र नै माग्नुहुन्छ म धेरै जस्तो त अझ कम्पनीलाई दिने भए भएर म र नै दिन्छु एकदम धेरैमा चाहिँ म र नै पठाउँछु थोरैमा चाहिँ मेरो ब्रान्डमै माउन्टेन बिकन्सन प्राइभेट लिमिटेड भनेर लेखेकै ब्रान्डमा चाहिँ मैले थोरैमा सेल गरिरहेको छु र मैले अलिक धेरै दुबई पनि पठाउँछु कि म है म दुबई पठाउँछु जापानहरू पनि पठाउँछु त्यो भएकोबाट त्यहाँ चाहिँ के नेपालीहरूले उपभोग गर्ने हो कि विदेशीहरूले अब नेपालीले पनि लानु भएको छ विदेशीले पनि लानु भएको छ कि हाम्रै म हाई क्वालिटीमा प्याक भएर आउँछ फेरि त्यो चाहिँ हामीलाई हामी लिन्छौँ कि ओहो यो चाहिँ कहाँको रहेछ भनेर मैले सबै बाहिर पनि म धेरै देश गएर हेरेर आइसकेँ नि त यो चाहिँ हाम्रै देशको भन्ने थाहा हुँदा पनि हामी नेपालीको एउटा बानी चाहिँ के छ भन्दा मैले उत्पादन गरेको चिज मेरो दाजुभाइ दिदीबहिनीले खान चाहिँ ए नेपालमा भएको यो के हो यो भन्ने होइन कि मेरै नखानुहोस् अर्को कसैको खानुहोस् नेपालमै खाएर त्यो पैसा नेपालमै रह्यो भने नेपालमा अहिले चलायमान हुन सजिलो हुन्थ्यो नि त हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट आएको हरेक चिज राम्रो लाग्छ तर नेपालमै उत्पादन भएको त्यो पनि कृषिमा अहिले मान्छे दिनौँ दिन बढेको चाहिँ मैले महसुस गरिरहेको छु होइन तर बजार खस्किएको छ भन्ने चाहिँ बजारमा आइरहेको छ नि त दिनौँदिन बजार खस्कियो बजार चलेन भन्ने अब हाम्रो यो बजार मार्केट चाहिँ ठप्प भएको बेला छ भन्ने त सुन्नु भएको छ र पनि मैले एउटा नबुझेको कुरा कि जति नै बजार खस्किए पनि ब्याङ्कको ऋण कसले तिर्दैछ छोराछोरीको फी कसले तिर्दैछ कर्मचारीको तलब कसले तिर्दैछ तिरा त आफै छ नि त सन्तुष्ट आफै भित्र हुनु पऱ्यो कि मैले यति कमाछु म सन्तुष्ट छु यति भएपछि मलाई अन्त कहीँ जानु पर्दैन भन्नु पऱ्यो आफ्नो सामान चाहिँ क्वालिटीको हुनु पऱ्यो कसैले पनि खाँदाखेरि फलनाले चाहिँ उत्पादन गरेको चिजमा दोग्ला गराएर हिँड्छ भन्ने नहोस् कतिको दिगो लाग्छ यो व्यवसाय जस्तो भनौँ न अब कहिलेकाहीँ त कच्चा पदार्थ नपाउने अथवा चाहिँ नि मौरी चरा नै नपाउने होइन त्यो अवस्था भयो भनेदेखि त मौरी पालन गर्न सकिँदैन मौरी पालन नगरेपछि महको कारोबार भएन होइन के छ यो भनौँ न जस्तो विदेशी महलाई चाहिँ नेपाली महले प्रतिस्थापन गर्ने अवस्था कहिले आउला त्यो विदेशीमा पनि आइरहेको छ नि होइन आइरहेको छ नेपालको अवस्था के छ कस्तो देख्नु भएको छ र यो जुन तपाईँहरूले गरिरहनु भएको चाहिँ उद्यम चाहिँ कतिको दिगो होला भने जस्तो लाग्छ
मलाई चाहिँ लाग्छ कि मैले अघि नै पनि भने मैले त बजार पनि बाहिर छु, मैले सपोर्ट पनि सपोर्ट भन्दामा मलाई पैसै दिनुपर्ने होइन होइन, जस्तै अहिले हजुरले मलाई अवसर दिनुभयो, म नगर ललितपुर महानगरपालिका छिरेपछि मलाई त्यहाँको मेयरले उपमेयरले यो चाहिँ तिम्रो बाटो ठाउँ हो, यो मार्केट गर्ने ठाउँ तिम्रो हो भनेर देखाइदिनु भएको छ। एउटा महिला उद्यमीले मेरो नगरपालिकाभित्र मैले धेरै पुरस्कृत पनि भएको छु म होइन, यही नगरपालिकाले पनि अस्ति भर्खर पुरस्कृत गर्नुभएको थियो त्यो सरितालाई होइन माउन्टेन विकसनलाई र मेरो कामलाई पुरस्कृत गरेको होइन। मैले चाहिँ के देख्छु भन्दा मेरो मको भविष्य छ, यदि सरकारले चाहिँ चरणको वातावरण मा सहयोग गरिदिनु पऱ्यो, यसमा चाहिँ हाम्रो मौरी किसानले खुलेर चराउन पाउनुपर्छ है भन्ने खालको वातावरण मतलब सिर्जना गरिदिनु पऱ्यो होइन। कहाँनिर हामी डराउँछौँ भन्दा यही चरण क्षेत्रमै, हजुरले अघि भन्नुभयो कतै चरण क्षेत्र नपाएको अवस्थामा मौरी लोभ हुने हो कि भन्ने चाहिँ लाग्छ हामीलाई, तर यो चाहिँ असम्भवै नै होला किनभने नेपाल जता पनि हराभरा छ, एक ठाउँमा एउटा मान्छे नराम्रो भेटेला अर्को ठाउँमा त राम्रै मान्छे भेटिन्छ कि, जसलाई पनि मौरी राखेको घर चाहिँ प्रदूषण रहित हुन्छ भन्ने पनि मानसिकता छ अहिले पढेको नयाँ नयाँ भाइ बहिनीहरूले त एकदम धेरै बुझ्नु भएको छ र उहाँहरूले आफ्नो नबुझेको बाबाआमालाई पनि बुझाउनु भएको छ र भन्ने नै हो भने साठी कटेको बाबाआमालाई बुझाउनै पर्दैन मौरी चाहिँ हुनैपर्छ भन्ने छ कि। मौरीमा एकदम धेरै भविष्य छ, अहिले सबै मान्छे नेपालमा धनाढ्य छैनन्, हामी जोसँग मतलब थोरै आम्दानी भयो हुने मान्छेहरू छौँ, हाम्रो श्रीमानको 10,000 कमाइ छ भने श्रीमतीले 2,000 झिकेर मौरी पालन व्यवसाय गर्यो भने दुई महिनाबाट चाहिँ 50,000 कमाउन सफल हुन्छ कि, किन भन्दा मौरीको पछि हिँड्नु पऱ्यो, मौरीलाई आफ्नो त्यसमा चाहिँ उहाँले शिक्षा खर्च गर्नु पनि परेन, पैसा खर्च गर्नु पनि परेन, सिप चाहिँ खर्च गर्नु पऱ्यो, जङ्गलमा लगेर राख्न सक्नु पऱ्यो, कहाँ फुलफुले त्यो ठाउँमा लगेर राख्न सक्नु पऱ्यो, आधुनिक व्यवसाय भनेर यसलाई नामै दिएको छ मौरीलाई, आधुनिक तरिकाले पाल्न सक्नु पऱ्यो, मौरी 10,000 किनेर लानुहुन्छ, मौरी जस्तै एक महिनामा मान्छेले 10 फ्रेम भयो भने हामीले त 5 फ्रेममा बेच्छौँ, त्यो त 20,000 हुन्छ कि, त्यसलाई फेरि मलाई गाह्रो पऱ्यो भने त म आफैलाई बोलाए नै हुन्छ कि उहाँहरूले, ल 10,000 एक घाट लिएर जानुहोस् न त भन्नु पाइयो नि त। मौरी व्यवसाय गर्ने मान्छे कसै पनि घाटामा छैनन् मैले देखेको चाहिँ, तर मौरी नै उडेर गयो, मौरीले खानै पाएन मर्यो भने त घाटामा पनि हुनुहुन्छ होला, कतिपयले त अब मौरी भनेको चाहिँ सेकेन्ड पार्ट हो, हामी लगेर पार्ट टाइम जब हो, हामी लगेर राखिदिन्छौँ अनि त्यसपछि यसले नै हुँदै गर्ला भन्ने खालको चाहिँ गर्नु भने आफ्नो यो पेसामा लागिसकेपछि चाहिँ त्यसमै रमाउनु पऱ्यो, त्यसैमा कमाउनु पऱ्यो, त्यसैमा जिन्दगी बिताउँछु भनेर लाग्नु पऱ्यो, मैले त मा हुन्छ भने मेरो 7औं पुस्ताले नि यही गरोस् भन्ने म छु। तपाईँ त अब भनौँ न अब उद्यमी भन्नुभयो, 800 घर त मेलिफेरा नै गर्नुभएको छ, त्यसपछि 400 भन्नुभयो होइन सेराना, 100 सेराना पनि गर्नुभएको छ, अब जस्तो भनौँ न अब सामान्य कृषकले 100 घर मात्रै मौरी राख्छु होइन 100 घरबाट म सुरुवात गर्छु भने 100 घर राख्यो भने कति कमाउन सक्छ, उसको परिवार धान्न सकि सक्दैन, पहिलो सुरुमा सामान्य 100 घर मौरी पाल्ने मान्छे सामान्य हुँदै होइन, करोडभन्दा माथि जान्छ, किन भन्दा 100 घरबाट त उहाँले त सिजनमा 200-400 घर मौरी बनाउनुहुन्छ होइन, 100 घरको 10 लाखै पऱ्यो नि, 10-12 लाखै पाउनुहुन्छ उहाँले, 100 घर 10 लाखमा किनेर 100 घर त 3 महिना उहाँले 10 लाखै बेच्नुहुन्छ, किन जानुहुन्छ अमेरिका, अमेरिका गए पनि आखिर अर्का देशमा गए पनि पसिना त बगाउनै पर्छ, त्यो पसिनै नबगाइकन मजाले राखेर दिनमा 2 चोटि घुमेर त्यही मौरीलाई रेखदेख गरेर हेर्ने हो भने त सजिलो व्यवसाय यहीँ रहेछ, त्यस्तो अवसर मैले नि पाएँ त, एक त मैले अमेरिका जाने चान्स पनि पाएँ, क्यानाडा लन्डनको मान्छे मेरैमा आएर बस्नुहुन्छ 2-3 महिनासम्म आएर बसेर त यो व्यवसायलाई विदेशीले प्रायोरिटी दिन्छ, मैले भने नि बरु नेपालीले नदेला विदेशीले प्रायोरिटी दिन्छ कि, त्यो हुनुमा त अब कतिपय सबैजनाको भावना एउटै हुन्छ भन्ने छैन, हामी मौरी पालक सङ्घ मात्रै एक भएर यो चाहिँ यसो गर्नुपर्छ है भने मेरो मात्रै आवाज त सरकार कहाँ पुग्छ भन्ने नै छैन, यहाँ आन्दोलनै गर्दा त पुग्दैन, म एकजनाले बोलेको त के पुग्छ र होइन, त्यो अवसर त मलाई हजुरले पो प्रदान गर्नुभयो, मलाई मेरो ललितपुर महानगरपालिकाले प्रदान गर्यो, सबैले गर्ला भन्ने पनि छैन। तपाईँले चाहिँ वर्षमा चाहिँ कति कमाउनुहुन्छ सोध्न मिल्छ? सबैले सोध्नुहुन्छ घर, अलिअलि त मिल्छ किन नमिल्ने, हामी चाहिँ 5-6 करोड कमाउँछु, म चाहिँ वर्षको 5-6 करोड कमाउँछु, त्यति समक्ष रमा त्यति कमाउँछु, बाँड्ने पनि नाफा त अब अलिअलि हुन्छ, नाफै नभएको यसो गरी हिँड्न डुल्न त सकिँदै सकिन्न, किनभने तपाईँले बोलेका कुरा अरूलाई पनि प्रेरणा हो, एकदम मैले त्यही भनेरै मैले कतिपय हाम्रो दिदी बहिनी दाजुभाइ घर बस्नु भएको छ, मतलब पढेछु मसँग शिक्षा छ भनेर घमण्ड नगर्नुहोस्, शिक्षाले चाहिँ हामीले लेखेको अक्षरको पाना पानाले हामीलाई केही पनि दिँदैन, दिने भनेको सिपले, सिपबाट उमारेको उत्पादनले है, त्यसकारण यहाँसम्म आउनुहोस्, मेरोमा अहिले तालिम भइरहेछ, हामीले दिनदिनै तालिम पनि दिइरहेछौँ, तालिम दिएर उहाँहरूले नजानेको ठाउँमा कर्मचारी नै पुऱ्याइदिएको छु मैले, ल है उहाँलाई यसो गरेर सपोर्ट गर्नु, तालिम चाहिँ कसरी दिनुहुन्छ, पैसा लिएर? पैसा चाहिँ हामीले 3 दिनको 5,000 लिन्छौँ, म कृषि विज्ञहरूलाई पनि बोला हुन्छु, धेरैजना आउनुहुन्छ, धेरैजना नै एकदम धेरै, मेरो यहाँ भिडियोहरू उ गर्नुभयो भने मान्छे नै उ गर्ने गरी आउनुहुन्छ कि,
फार्ममा दिनै मान्छे हुन्छ दिनै मान्छे हुन्छ कति दिनको एक भन्नु त नि 3 दिनको अनि त्यसपछि गएर 5 दिनको कति पैसा लिनुहुन्छ हामी 3 दिनको 5000 5000 लिनुहुन्छ हजुर त्यसपछि खाजा साजा स्टेशनरी स्टेशनरी भन्दाखेरि 3 दिनमा उले मौरी पालन राम्रोसँग सिक्छ जोस गर्ने मान्छेले 3 दिनमा मौरी पाल्न सक्छ तर 5 दिन 7 दिन 14 दिन भनेको चाहिँ एडभान्स तालिम लेभलको तालिम हुँदै जान्छ के मौरीलाई चाहिँ ए जस्तो अघि तपाईँले भन्नुभयो यो मेलिफेरा र सेराना दुईवटा जातको मौरीको कुरा गर्नुभयो के फरक रहेछ मेलिफेरा र सेराना दुईवटा गर्दाखेरि चाहिँ भ उत्पादनको हिसाबले अथवा स्वादको हिसाबले अथवा गुणस्तरको हिसाबले अथवा औषधिजन्य त्यसको चाहिँ भन मूल्यको हिसाबले भ्यालुको हिसाबले फरक के रहेछ केही फरक छैन सर ए म यति फरक छ कि सेरेना मौरीलाई जहाँको त्यही राखेर पाल्न मिल्यो अहिले जस्तो मैले काठमाडौँमा राख्छु त्यही छोड्दै भयो उत्पादनको हिसाबले के भन्छ मेलिफेराको हकमा धेरै कम उत्पादन हुन्छ सेरेना मौरी चाहिँ सेरेना भनेको हाम्रो यही नेपालकै रैथाने भयो होइन मेलिफेरा भनेको चाहिँ एपिस मेलिफेरा भनेर चाहिँ अलि धेरै व्यावसायिक रूपमै पाल्न मिल्ने मौरी भयो धेरैले गर्नुभएको सेरेना भनेको चाहिँ हाम्रो यहाँको स्थानीय लोकल मौरी हो होइन यसले चाहिँ म अलिक थोरै बनाउने यो पाल्दाखेरि व्यावसायिक रूपमा यो अलिक भोल्युममा जान्छु भन्दाखेरि चाहिँ अलिक अप्ठ्यारो पर्छ कि घर छोडेर हिँडिदिने होइन अब यसलाई चाहिँ बाह्रै मासे हामी डुलाएर हिँड्दैनौँ यसलाई त्यहीँ राख्छौँ अनि बाह्रै मासे एकै ठाउँमा एउटै चिज फुलिरहँदैन त्यो कारणले गर्दाखेरि पनि अहिले पनि मह सङ्कलन कम गर्छ त्यो भएको भएर व्यवसाय गरिरहने इन्ट्रेस्ट अलिक कम हुन्छ कि मान्छेमा भनेर मेलिफेरालाई पनि सँगै लाने सेरेना चाहिँ हामीले पहाडी भेगमा बाँड्ने गरेका छौँ प्राय तर जहाँसम्म मलाई लाग्छ मैले भने पिएचडी गरेर पढे पनि पढेकाले जाने हुन्छन् कि गरेकाले जाने हुन्छन् होइन गरेकाले जाने हुन्छ नि त अनुभव त मसँग छ नि मौरी कहाँ कुन ठाउँमा कसरी पाल्ने मौरी पाल्नलाई भूगोलले फरक पार्दैन कि हाइटले तराईले भेगले माथि उचाइले फरक पार्ने होइन रहेछ त्यो मेरो अनुभवले भन्यो कि मेरो घरनिर धापाखेल भन्ने ठाउँमा बिहान उठ्दा यति अग्लो चाहिँ हिउँ पर्थ्यो कि अनि कसरी मेलिफेरा हुन्छ भन्थ्यो मेरोमा यहाँ 800 घर मौरी राखेर मैले त्यहीँ हार्भेस्ट गरेर देखाइरहेको छु प्रत्येक के अरे संस्थाको सङ्घको ओडाको पालिकाको मन्त्रालयको सबै पुग्नु भएको छ त्यहाँनिर सबैले यो सहर बजारमा त घरै घर छ होइन हजुर मौरी यहाँतिर चाहिँ कहाँ चर्छ होला मेरो घरतिर चाहिँ अलिक फराकिलो ठाउँ छ होइन सहर बजारमा राख्ने त्यही भएर त मैले भने सेरेना मौरी पाल्नलाई एकदम घनत्व भएको ठाउँमा चाहिँ एक दुई घर आफ्नो घरलाई चाहिँ ठिक होला होइन भने चाहिँ हामी व्यवसाय गरेर बस्ने मान्छेले चाहिँ यो 77 जिल्ला चाहिँ घुमाउनुपर्छ कि त्यसको लागि घुमाउने चाहिँ कसरी घुमाउनुहुन्छ मौरीलाई यो चाहिँ इन्ट्रेस्टिङ छ हामी चाहिँ गाडीमा राखेर मुख थुनेर रातिमा लग्छौँ जुन ठाउँमा लाने पहिल्यै तय गरेर हुन्छ ठाउँ त्यसपछि त्यहाँ लगेर चाहिँ बेलुका मौरी राख घर राखिदिने अनि मुख छोडिदिने खोलिदिने अब 2-3 महिना त्यहाँ फुलफुल जेलसम्म मौरी त्यहीँ राख्ने मौरीको घर पुरै थुनेर लानु थुनेर लाने मर्दैन त्यसो गर्दा केही फरक पर्ने यहाँबाट उहाँ फिदिम पुऱ्याउँदा त केही भएन 2-3 दिनको बाटो भनेपछि केही पनि हुँदैन 2-3 दिनसम्म नखाइकन बस्न सक्छ त्यहाँ म हुन्छ नि उसको ऊ बसेको घरभित्र मह पनि त हुन्छ त्यहाँ भित्रको चाहिँ जम्मा गरेको मह खान्छ ए कतिजना संलग्न हुनुहुन्छ तपाईँको यो व्यवसायमा अब यसमा लाग्नु भएको त यति नै भनेर मैले गणना गरेको चाहिँ छैन होइन मैसँग जोडिएर हिँड्नुहुने त हुनुहुन्छ 6-7 जना नै मैले थाहा पाएको छु तर अहिले तालिम दिन चाहिँ 319 जनाले दिनुभएको थियो राम्रैसँग आफै पैसा तिरेर गर्नेहरूले फेरि राम्रैसँग गर्न आउनु भएको छ उहाँहरू चाहिँ लगभग 285 जनाकोमा चाहिँ म गएँ है उहाँहरू सबैले गर्नुभएको छ अहिले मैले भन्नु खोजेँ तपाईँले रोजगार चाहिँ कतिजना रोजगार चाहिँ 38 जना चाहिँ रेगुलरै आउनुहुन्छ एकजना एक टिम 22-23 जना चाहिँ घर बनाउने पक्षमा हुनुहुन्छ मौरीको घर यहीँ बन्छ मेरोमा अनि त्यसपछि बाँकी चरण क्षेत्रलाई हुनुहुन्छ कोही मार्केटमा हुनुहुन्छ कोही प्याकेजिङ लेभलिङमा हुनुहुन्छ टन्नै भनेपछि तपाईँ कहाँ आयो भने मौरी पालन गर्नको लागि चाहिने सामग्री पनि पाइयो घर पनि पाइयो मौरी पनि पाइन्छ होला पाइयो सबै मौरी पनि पाइयो सबै राखेर चाहिँ तपाईँले दिनुहुन्छ एक घरको कति लिनुहुन्छ अब यस्तो कि अब साउन भदौमा मौरीको रेट 10,000 बेचेको छु मैले यहाँ अहिले 12,000 बेच्छु त्यहाँ मह भरि लाए हुन्छ टन्न लाने बित्तिकै मह काट्न पाइन्छ होइन अनि महले काट्ने बेलाको मह लाने लगेर उहाँहरूले काट्नुपर्छ त्यो भएको भयो अहिले 12,000 दिन्छौँ अनि त्यसपछि टोपी भन्यो पन्जा भन्यो त्यसपछि गएर एक्टुल भन्यो होइन धुवादानी भन्यो गर्दाखेरि हुन्छ क्या 15-20 हजार यो गाह्रै दिँदाखेरि पनि जस राम्रो गर्न सक्यो भने मैले भने नि नराम्रो नगरौँ डुप्लिकेट सामान नदिउँ होइन सकेसम्म राम्रै गरौँ अब मैला भएको कारणले भनेर मैले त्यसो भन्न खोजेको नि मेरो सामान मात्रै राम्रो छ मैलाले गरेको छ भनेर पनि दया नगर्नुहोस् आफूलाई दया गर्नुहोस् मेरो शरीर चाहिँ स्वस्थ हुनुपर्छ मैले चाहिँ ओरिजिनल सामान खानुपर्छ
मेरो देशको उत्पादन मेरो आँखाले देखेको चिज चाहिँ मैले खानुपर्छ भनेर लाग्नेहरू जति मेरै घर मैले बिहानको 6 बजेदेखि बेलुकाको 8 बजेसम्म मान्छेहरूलाई भेटेरै पनि म यहाँ आउनु लागेको एक आधी घन्टा बाहेक चाहिँ प्लिज मलाई जान्दिनु हुँदैन मान्छे यत्तिकै हुनुहुन्थ्यो कि त्यति नै मान्छे आइरहनु भएको छ त्यति नै लगिरहनु भएको छ मलाई चाहिँ व्यवसाय अघि तपाईँले भनिसक्नु भए पनि भएको छ म तपाईँ इन्जोय गरिरहनु भएको छ होइन म चाहिँ यो व्यवसायमा एकदम इन्जोय गरी किन भन्दा 10-15 जना त पढाइदिएकै छु बच्चाहरू होइन कर्मचारीकै बच्चाहरू पढ्नुहुन्छ कर्मचारी नै त्यत्रा बिजी छन् म आफू पनि खाएकै लागेको छु उहाँहरूले पनि लाउनु खानु भएको छ उहाँहरूलाई पनि मैले अब दसैँ भनेको महान चाड हो उहाँहरूको पनि दसैँ मनाउनै पर्ला तिहार मनाउनै पर्ला चोरेर ल्याउने पक्कै होइन मैले होइन भलै हामीलाई ब्याङ्कले पनि अब ब्याङ्कले लोन दिनलाई हिचकिचाउँछ लोन दिएन भन्ने हुन्छ दिदी बहिनीहरूलाई चाहिँ अलिक असजिलो भएको छ भन्ने सुनिरहेको छु त्यो पनि सकि नसकि एउटा व्यवसायमा लाग्नु भएको छ भने चाहिँ ब्याङ्क आफै नै तपाईँहरूलाई यति लोन चाहिएको छ त हामी प्रोभाइड गर्छौँ भन्ने जानुहुँदो रहेछ कि मैले त्योसम्म मैले बुझेँ है मलाई सोधिरहनुहुन्छ हरेक ब्याङ्कले तपाईँ लोन खाने हो त अलिकति लोन त खानु पऱ्यो तपाईँले नखाए हाम्रो ब्याङ्क कसरी चल्छ भन्न चाहिँ आउनुहुन्छ कि किनभने म त्यही भएर दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई के भन्छ भने बाहिर जानु मात्रै हाम्रो विकल्प छैन होइन नेपालमै पनि छ नेपालमै पनि जे गर्नु छ सरकारले प्रायोरिटीमा पनि राखेको छ सरकारलाई पनि कति गराउने सरकारले आफूसँग नै के छ र देश नै ऋणमा छ होइन नहुँदा नहुँदै पनि कृषिलाई चाहिँ अलिकति अगाडि बढाउन त भनेर सरकारले पनि नीति नबनाएको होइन कार्यान्वयन पुरै नभएको हो नीति चाहिँ बनाएको हो कि मैले भने नि अब यो 72 सालको संविधानदेखि त महिलालाई पनि त हाम्रो पुरुष सरहको पैतृक सम्पत्तिमा हक अधिकार अदा गर्ने भनेको थियो त तर अहिले कतिपय यदा कदा महिलाहरूसँग होला आफ्नो नाममा जग्गा जमिन स्वामित्व होइन भने त कोसँग छ होला भन्नुहोस् त सबैजना अब यो इस्यु फेरि अर्को इस्यु छ होइन यसमा फेरि हामी कुरा गरौँ होला जस्तो मैले भन्नु खोजेको चाहिँ तपाईँ मौरी पालन मौरी उद्यमी हुनुहुन्छ तपाईँको प्रतिस्पर्धी हुन्छ कि हुँदैन भयङ्कर हुन्छ नि किन हुँदैन जे जुन व्यवसाय पनि हुन्छ कि तर मैले यति भन्न खोजेँ कि प्रतिस्पर्धा गर्नै पर्दैन कि म चाहिँ उही ललितपुरमै राम्रोसँग गइरहेको छ काठमाडौँमै गइरहेको छ भनेपछि अरूको मह पनि त्यहीँ जान्छ कि हाम्रो नेपालमा उत्पादन भएको मह नेपाललाई पुग्दै पुग्दैन अनि हामीले जस्तै डाबरको खानु पऱ्यो इन्डियाबाटै ल्याएको खानु पऱ्यो नि त हामी सस्तो पनि छ खान्छौँ भनेर त्यही खान्छौँ नि त बरु 1 किलो खान्छौँ आधी किलो खानु पऱ्यो नेपाली उत्पादन नै खानु पऱ्यो जस्तै अहिले एउटा ट्रेन्ड नै चलिरहेको छ नेपाली ढाकाको कोट लगाउँ नेपाली कपडा लगाउँ नेपाली कपडा नेपालको उत्पादनलाई प्रायोरिटीमा राखौँ भन्ने जस्तै नेपालको उत्पादन खाउँ भन्ने धेरैजना बढ्नु भएको छ कि तर उत्पादन नै पुग्दैन कि उत्पादन गर्ने मान्छे खोइ मौरीमा सबै झ्याउ मान्नुहुन्छ चरण कहाँ लाने हो ए हजुर अघि सोध्नुभयो नि मलाई गाडी कसरी लान्छ एकदम इन्ट्रेस्टिङ छ गाडीमा कसरी लाने हो त्यस्तै व्यवसायलाई पनि झ्याउ लाग्छ बोकेर कहाँ लाने टोक्छ यसले निकालेको यति महले कहिले ऊ लाग्ने मान्छे भन्ने छैन नि त यहाँ मौरीले कति कति लगाए हुन्छ कति कति टोक्या हुन्छ मौरी जस्तो थेरापी अरू छैन फेरि मौरीले एउटा मौरीले टोक्यो भने मान्छेको वर्षौँ लागेको त्यो के भन्छ यसलाई यो नसा दुख्ने कि बाथको रोग सन्च हुन्छ कि त्यो टोकाउन पनि आउनुहुन्छ जान्ने मान्छेले त होइन थेरापी भनेर भन्छ नि है थेरापी भन्छ नि महको मौरीको थेरापी हुन्छ मैले अघि पनि भने मह चाहिँ प्राकृतिक औषधि हो सबैभन्दा औषधिको गुण तत्त्व भरेको जस्तै महमा कति क्यालोरी हुन्छ भने नि सर 1,500 महमा 5,500 क्यालोरी हुन्छ कि जस्तै 1,865 केजी मासु 65 अन्डा अनि यो के भन्छ 20 किलो केराउ 2 किलो माछा 20 किलो गाजर यो यस्ता यस्ता एवज हुन्छ नि सुन्तला अनि यो सुन्तला 4.6 अनि यो के भन्छ यो मौसम यो आलु पखडा यिनीहरूको क्यालोरी भन्दा 1 किलो महमा त्यति धेरै क्यालोरी हुन्छ अरे कि इम्युनिटी पावर हुन्छ अरे कि एक चम्चा मह किन नखानु त हामी प्रत्येकले खा हुन्छ कि मौरी महबाट भनौँ न महको चाहिँ उप उत्पादनहरू चाहिँ बन्न सक्छ सक्दैन उत्पादन नेपालले जस्तो उप उत्पादन भने त्यो महलाई प्रयोग गरेर अरू केही पदार्थहरू बनाउन सक्ने सम्भावनाहरू मैले साबुन बनाउँछु होइन कपाल झर्दैन जसले त्यो कोर रोग लाग्यो भन्थ्यो नि पहिला छालाको रोग लाग्ने कि त्यस्तोहरूलाई राम्रो हुन्छ भने मैले अहिले ल्याएको छैन त्यो हेर्नुपर्छ साबुन बनाउँछु महले चिपस्टिक बन्छ महले स्याम्पू बन्छ महले क्रिम बन्छ मह नहालेको कुनै पनि चिज चाहिँ अहिलेसम्म मैले नेपालमा भेटाएको छैन यदि मह हाले महको मह नै ओरिजिनल हाल्न पायो भने त त्यो हामीले किन्नै सक्दैन अझ जस्तै क्रिमहरूमा हाल्ने मह मैन होइन मौरीमा दिदीबहिनीहरू कसै पनि सुनिराख्नु भएको छ भने ढिला नगरिकन यो व्यवसायमा प्रवेश गर्नु भन्छु कि म त अझै दाजुभाइ पनि विदेश हिँड्नु पर्दैन यही व्यवसायमा लाग्नुहोस् 2 घर 10 घर पाल्नु न त्यहाँ 2 लाख खर्च गरेर जानुहोस् यहाँ 50,000 खर्च गरेर व्यवसायमा लाग्नुहोस् न हस् धन्यवाद होइन त सरिताजीले भने जस्तै हामी सबैजना यही व्यवसायमा लागौँ भन्छु म पनि किनभने अहिले हामी भनौँ न भौतारिएर कामको खोजीमा नेपालमा काम पाइएन भनेर हामी विदेशिएका छौँ विदेशी न खोजिराखेका छौँ भनेदेखि हाम्रा युवा दाजुभाइहरू
उहाँहरू जस्तो कहाँ गएर तालिम लिएर मौरी पालन व्यवसाय चाहिँ सिकेर मौरी पालन गर्नुभयो भने यसमा त धेरै फाइदा रहेछ नि त. अहिले हाम्रो सरिताजीले भनेका कुराहरू यहाँहरूले राम्रोसँग मनन गर्नुहोस् र म पनि यहाँहरूलाई आग्रह गर्छु मौरी पालन गर्नुहोस्, आय आर्जन गर्नुहोस्, व्यवसाय गर्नुहोस्, उद्यमी बन्नुहोस्, यही नै आग्रह गर्न चाहन्छु. हवस् त, यसको साथै आजको हाम्रो कृषि उद्यम कार्यक्रम यति नै. कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. एभिन्युज खबर हेर्दै गर्नुहोला. नमस्ते. एकता र सद्भावको सांस्कृतिक निरन्तरता, खुसी, उमङ्ग र आत्मीयताको महान पर्व. सुखद रहोस्, शुभ रहोस्. नवदुर्गा दाहिना रहो, शुभकामना. काली मन्दिरभित्र चाहिँ आएर अब हामी ब्राह्मणहरू 12-14 जनाको समूह छ. यो चाहिँ अब यो जुन भद्रकाली जुन गुठी संस्थानले हामीलाई यहाँ बस्नुहोस् भनेर यहाँ दिनुभएको हुनाले हामी यहाँ केही एउटा ब्राह्मणको कर्मकाण्डहरू अथवा केही परिआउने कर्मकाण्डहरू गरेर चाहिँ म बसिरहेको छु. अब यो इतिहासै खोज्ने हो नि त, सत्ययुगदेखि नै छ जहाँ भद्रकाली भनेको नव दुर्गाको एक रूप, जहाँ चाहिँ जयन्ती, मङ्गला, काली, भद्रकाली अनि कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, शोधा, यी सबै नवदुर्गाका अवतार हुन्. त्यसमध्येमा सबैभन्दा भद्र भनेको राम्रो, अति राम्रो, अति शक्तिशाली पीठ भद्रकाली. यो चाहिँ स्वयं दुर्गाले लिनुभएको अवतार. अब यसमा चाहिँ यो इतिहास चाहिँ अब सत्ययुगदेखि नै आउँछ. अब यसको मुख्य उल्लेख चाहिँ अब मार्कण्डेय पुराणदेखि नै सुरु हुन्छ. अब त्यसमध्येमा पनि अब पहिले अगाडिदेखि नै भनिन्छ, मल्लकालीन भन्दा पनि अगाडिको इतिहासबाट यो भद्रकालीको यहाँ कुरा आउँछ यो काठमाडौँमा. अनि त्यसो भएको हुनाले अब यहाँ चाहिँ अब परापूर्वकालदेखि नै, पहिलेदेखि नै यहाँ भद्रकालीको मन्दिर. अब पहिले त अब अगाडि के थियो अब थाहा छैन, अहिले चाहिँ अब यस्तो छ. तर जोस हेदैदेखि यो पूजा हुँदै आएको मन्दिर हो, जुन यहाँ चाहिँ भद्रकाली देवी स्वयं दुर्गाको अवतार, स्वयं ठुलो शक्तिपीठ. अब यो चाहिँ अब यहाँ पहिले मल्लकालदेखि नै अब यहाँ न्यावर समाजबाट चाहिँ यो पूजा हुँदै आएको मन्दिर हो. र यो गुठी पनि उहाँहरूकै हो. अब उहाँहरूले नै यो मन्दिरको संरक्षण गर्दै आउनुभएको हो. अनि त्यस पछाडि यहाँ गरिने जुन कामहरू जति छन् उहाँहरूले नै गर्नुहुन्छ. अनि त्यस पछाडि अब यो पूजापाठहरू अब अहिलेसम्म गुठी छ, उहाँ गुठीहरूको पनि पुजारीहरू पनि उहाँहरू नै हुनुहुन्छ. उहाँहरूले नै पूजापाठहरू गर्नुहुन्छ. अनि त्यस पछाडि यहाँ आउने भक्तजनहरूलाई पनि अब उहाँहरूले राम्रो प्रकारले श्रद्धापूर्वक पूजा गर्न आउने जाने यस्तो क्रमको व्यवस्थाहरू अब सबै उहाँहरूले नै मिलाउनु भएको छ. र हामीलाई पनि बस्ने व्यवस्था उहाँहरूले नै मिलाउनु भएको हो. र अहिलेसम्म हामीले पनि एकदम राम्रो संरक्षण भएर यो भद्रकाली मन्दिरमा चाहिँ हामी पनि बसिरहेका छौँ. विशेष गरेर यहाँ चाहिँ कस्ता खालका कुन कुन ठाउँबाट दर्शनार्थीहरू आउँछन्? यहाँ चाहिँ लगभग दर्शन गर्ने त अब सबै ठाउँबाट आउनुहुन्छ. पूर्व यो नेपाल त भइहाल्यो, त्यो पनि नभएर अब इन्डिया, त्यो नभएर चाइनिजहरू पनि आउनुहुन्छ, अङ्ग्रेज व्यक्तिहरू पनि आउनुहुन्छ, उहाँहरू पनि हेर्न आउनुहुन्छ. अब कोही अहिले नयाँ बन्नुभएको जुन अङ्ग्रेज हिन्दूहरू, अब उहाँहरू पनि दर्शन गर्नको लागि आउनुहुन्छ भद्रकालीमा. र यो भन्नै पर्दामा चाहिँ देश विदेश धेरै टाढा टाढाबाट पनि यो भद्रकाली मन्दिरमा चाहिँ दर्शन गर्नको लागि आउनुहुन्छ. पूजा अब नित्य नै हो, होइन? अब त्यसै अब अन्य दिनमा भनेको चाहिँ अब यो भद्रकाली नवदुर्गा भइसकेपछि दसैँ त विशेष भइहाल्यो, होइन? अब त्यसमध्ये पनि भने शनिबार, सोमबार, मङ्गलबार, बिहिबार चाहिँ अलिक विशेष पूजा हुन्छ. अब प्रायः जसो विशेष बढी चाहिँ अब शनिबार नै भक्तजनहरू बढी आउनुहुन्छ. हुन त अब यो शनिबार छुट्टी भएको दिनले पनि होला त्यसरी, तर पूजा चाहिँ यहाँ नित्य हुन्छ. यहाँ नित्य नै पूजा हुन्छ भद्रकाली देवीको. यहाँ अन्य मन्दिर बन्द भए तर
यो कोरोना लागेको बेलामा पनि भद्रकाली देवी चाहिँ यो मन्दिर चाहिँ बन्द भएन, एकदम नित्य पूजा चलि नै रह्यो, यो चलि नै राखेको छ अहिलेसम्म। यो अब यहाँ चाहिँ अब के भन्दाखेरि सरकारी तवरबाट पनि हुन्छ, अब विशेष फुलपाती ल्याउने ठाउँ पनि यहीँ हो हगि। अब यो अगाडि जङ्गी अड्डा छ, जङ्गी अड्डाबाट पनि फुलपाती यहाँ ल्याइन्छ फुलपातीको दिन। अनि अब यो यहाँ हुने पहिले अब राजा महाराजाहरूले पनि अब पहिले अब ठुल्ठुलो पूजाहरू गर्नुहुन्थ्यो। अब यहाँ अहिले चाहिँ यो कोरोनाले गर्दा त्यहाँ यज्ञ मण्डप पनि छोपेको छ, त्यहाँ अब हवन गर्ने ठाउँ हो, त्यहीँ छ कि होइन, त्यहाँ हेर्दै हुनुहुन्छ। अब यहाँ राजा महाराजाहरूले पनि गर्नुहुन्थ्यो अब पूजा अर्चनाहरू, अब अन्यले पनि भक्तजनहरू सबैले चाहिँ यो अब पूजा गर्दै आएको ठाउँ हो। यो चाहिँ अब विशेष अब व्यक्तिहरूले चाहिँ यहाँ पूजा गर्ने नै अब विशेष नियम छ। अब त्यसमा पनि अब यता जङ्गी अड्डा छ, जङ्गी अड्डाबाट त अब हुने नै भयो। अब यो मूल न्यारी समाजको ले गुठी चलाउनु भएको हुनाले उहाँको त झन् हुँदै भयो। त्यस पछाडि अब सबै जात जाति भनौँ न, अब सबैले स्वतन्त्रित सबैले चाहिँ यहाँ पूजापाठहरू अब गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ अब एउटा व्यवस्था राम्रै दिनुहुन्छ। काली भनेको मा पार्वतीको रिसारूप हो। अनि हाम्रो चाहिँ नेवारीमा इन्द्रायणी मातालाई गरी भएकोले, धेरै बच्चाहरू भएकोले हेपेर चाहिँ पाँचरेमा चाहिँ पशुपतिमा बसल देवी मा कहाँ चाहिँ बोलाउनु भोज बोलाएको, 7 दिनमा चाहिँ अरू दिदीबहिनीहरूलाई बोलाएर 8 दिनमा चाहिँ इन्द्रायणी मातालाई बोलाएको। अनि उहाँले चाहिँ 8 दिनमा चाहिँ त्यहाँ बसलमाई देउता कहाँ चाहिँ भाँडाकुँडाहरू सबै धोएर पनि भैँसी द्याएर धोएर राखेको, अनि इन्द्रायणी माता उता गएर आउनुभएकोमा अनि बच्चाहरूले चाहिँ भोग लायो भनेर कराउनु भएथ्यो, कराएथ्यो। अनि भोग्लाएर रोएर बसेथ्यो, भत्खान गएको, भत्खान पाएन भनेर। अनि उहाँले चाहिँ बच्चाहरूलाई सुनको जस्तो रोटी खुवाउँछु तिमीहरूलाई भनेर उहाँले चाहिँ फकाएर ल्याउनु भएको। अनि ल्याउनु भएर मकैको रोटी चाहिँ सुनको जस्तै छ, त्यही भएर चाहिँ उहाँले पशुपतिबाट बसुल देवी कहाँबाट यहाँसम्म चाहिँ आइपुग्दा यहाँ रुखको थारीमा शीतलमा आरामले बच्चाहरूलाई चाहिँ त्यो मकैको पिठो खाएको भएर, रोटी खाएको भएर उहाँको नाम चाहिँ नेवारीमा लुमरी अजिमा भन्नुहुन्छ, लुमरी अजिमा। अनि यहाँबाट फर्केर फेरि भोग्लायो इन्द्रायणी माता अनि भद्रकाली चाहिँ नि 8 वटा पीठ हुन्छ नि, त्यो हो कि सबै एउटै भगवान हुनुहुन्छ। अनि यहाँ चाहिँ नि यो हामी चाहिँ नि 15-15 दिन बस्छौँ यहाँ चाहिँ नि, त्यो घरी जात्रामा अरू देउताहरू पनि ल्याउँछ यहाँ राख्छ अनि त्यो जात्रा गर्छ। अनि दसैँमा चाहिँ राजाहरूबाट पनि हाम्रो चाहिँ टिका थाप्नुहुन्छ, हाम्रो चाहिँ हाम्रो पालो बस्नेहरूले संरक्षकहरूले नै टिका लगाइदिनुहुन्छ। अनि त्यही भएर राजा परिवारहरूले पनि अरूले पनि हामीलाई चाहिँ पुजारी मान्छ। नमस्कार, हाम्रो धर्म, आध्यात्म, परम्परा, शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैले सधैँ हाम्रो घर आँगनमा उमङ्ग, उत्साह, खुसी, सुख, सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस्। माता दुर्गा भवानी दाइना रहोस्। बडा दशैं सबैका लागि शुभ रहोस्। शुभ दशैं।
वर्ष यताको संघीय शासन नेता मालामाल जनताको बेहाल कसैले पनि हेरेको छैन सर राज्यको साउथ इन्डियन व्यवहार जस्तै यो ठाउँ छ अहिलेसम्म चाहिँ तपाईँको कुनै पनि सुविधा छैन छ महिनासम्म यहाँ बर्खा सिजनमा यहाँको समुदायहरू यता बस्छन् बर्खा काम गर्छन् हिउँदो सबै इन्डिया गइहाल्छन् पुरुषहरू कोही पनि घरमा देखिँदैन सबै महिलाहरू र केटाकेटीहरू मात्रै अहिले छन् यो ठाउँ छ महिनाको लागि इन्डिया गएर मजदुरी गरेर ल्याएर टालो साह्रो पुर्याउँछन् यस्तै छ यो ठाउँ प्रकृतिको अनुपम त्यो प्रदेशमा गरिबी र विपन्नताको उस्तै चित्कार दलित देखेर छिटो फाल्ने यो ठाउँको जागा छैन भन्दै अब तपाईँ तल काँची बन्द धान कुहानी छ नि बाकी पत्र पनि आउँदिन कोही मान्छे पनि आउँदिन के पनि धान हुने उत्पीडित र उपेक्षित प्रणालीका लागि संघीयता वरदान कि अभिशाप प्रतीक्षा गर्नुहोस् न मधेसी न हिमाली न पहाडी न हिन्दू न मुस्लिम न बुद्धिस्ट न ईसाई न समर्थक कुनै राजनीतिक विचारको न त विरोधी न धनी न गरीब उठ्छ सवाल जब देश र समाजको म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली नेपाल समाचार पत्र नेपाली मनको नेपाली पत्रिका जापानिज प्रविधिमा सञ्चालित लिफ्ट अटो टोयलेट जागुजीको प्रयोगमा डिलक्स तथा स्विट रुमहरू सेमिनार हल सहितको होटल सारा पोखरा लेक साइड 14 नम्बर स्ट्रिट आमा भोक लाग्यो अब टेस्ट गर वाह हिजोअस्तिको भन्दा कस्तो नरम र स्वादिलो आजबाट नयाँ कुमारी गोल्ड शुद्ध चक्की आटा यो मन चाहन्छ कसैले हक गरौँ कसलाई जसले आटा बदलियो उसलाई कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट नो मैदा 100% आटा DHI खुशी सबैलाई wishing you all a happier home yes चाड पर्वको उपलक्ष्यमा DHI को होम अप्लायन्सेस किन्दा 25% सम्मको छुट र सर सर्ट उपहारहरू प्राप्त गर्नुहोस् सफल सिद्ध अनि पूर्ण होस् हजुरहरूको सम्पूर्ण मनोकामना दशैं तिहार र छठको हार्दिक शुभकामना wishing you all a happier home DHI happier home छुट्टै छ है क्लासिक टेकबाट दशैं तिहारको खुसियाली नेट टिभी र मोबाइल यसपालि अब 125 एमबीपीएस र 200 एमबीपीएसको इन्टरनेट प्याकेजमा पाउनुहोस् डेटी फ्यामिली गार्ड रोयल ब्यान्ड राउटर र आइपिटिभी सित्तैमा साथै 32 र 43 इन्च भिडियोकन स्मार्ट टिभीमा फ्ल्याट 40% क्यास डिस्काउन्ट अफरमा नुभिया नियो 5G र अनर X5 एयरबड पनि लिन सक्नुहुनेछ मात्र 999 रुपियाँमा सेकेन्डरी राउटर बुकिङको लागि आज नै कल गर्नुहोस् 9801004477 क्लासिक टेक छोयो कि तल्यो Acharya Coco, the most delicious coconut biscuits. Karjati bane ko bane cha, banaune le so dekho so de cha. Thik chha ki chayna, thik chha ki thik dayna. Yeti kai ma thekedar aayo, pipes ra fitting ko kura uthayo. Balla Dipak ji dhukkale muskurayo, ani plumber pipes ko bare aafai sunayo. Thik chha, majale thik chha. Tiki rahane quality, leakage proof ko guarantee. नभएको कुरामा पो सोध्ने नि प्लम्बर पाइप्स र फिटिङको कुरामा त आखा चिम्लेर रोज्ने नि किनकि प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ एभिन्यूज एट खबरको साथमा डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट महालक्ष्मी पेट्स अब रङ्गिने छ नेपाल
नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट खबरमा हुनुहुन्छ। म एलिजा लामी छने। प्रारम्भमा मूल खबर। नेपालको प्रतिष्ठा बढाउने काम गर्न एनआरएनएलाई राष्ट्रपति पौडेलको आग्रह। तीव्र आर्थिक विकासले देशको शिर उभो हुने भनाई। विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। गैर आवासीय नेपालीलाई नागरिकता दिन सुरु। संसारभरका नेपाली गैर आवासीय दूत भएको प्रधानमन्त्री दाहालको प्रस्तुति। सम्बोधन गर्ने पहल गरेका छौँ। स्तरोन्नति गरिएको दुई वर्ष बितिसक्दा पनि बागलुङको बलिवा विमानस्थल सञ्चालनमा आएन। नाफा नहुने भन्दै निजी कम्पनीले दिएन चासो। सुलभ तरिकाले भइदियो भने एयरपोर्ट अवश्य चल्नेछ। नवरात्रको तेस्रो दिन मंगलबार चन्द्रघण्टा देवीको पूजा आराधना। देशभरका शक्तिपीठमा भक्तजनहरूको भइसो। र विश्वकप फुटबलको एसियाली छनौटमा नेपाल आज लाओससँग भिड्दै दोस्रो खेलमा घरेलु टोलीलाई हराउने लक्ष्य। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। हजुर पेन्ट्स, हाम्रो घर हाम्रो शान, सय घर नगदपति, बम्परमा लखपति। सुपर सुपर सुपरस्टार डिसन सुपरस्टार। हातमा कानमा क्यास, मिडियामा फेमस। Dish Home नया कनेक्शन व Dish Home रिचार्ज गरी एक्टिव कस्टमर बन्नुहोस् र हरेक हप्ता सुपरस्टार बनी नगद रु 1,00,000 मिडियामा फेमस सहित सेलिब्रिटीजै जीवन शैली बनाउनुहोस्। साथै बम्परमा पुरै रु 10,00,000 जिती मेगा स्टार बन्नुहोस्। Dish Home, खुशीको कनेक्शन। तपाईको फेभरेट सनसिल्क शैम्पू अब भयो अझै राम्रो। यसमा छ भिटामिन्स, ऑयल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। ओभर साल त 4,000 दिनु भएको थियो, यसपालि नि 4,000 नै पाउँछु कि। यसपालि त दक्षिणा छ नि। के भनेको, कस्तो क्यारेक्टर आइरहेछ। यो दक्षिणा दोब्बर भए जस्तै इन्टरनेट स्पिड नि दोब्बर हो। अब इन्टरनेट स्पिड पनि दोब्बर। यो चाड पर्वमा जियो फाइबर नेटसँग मनाउनुहोस् कनेक्सनको दोब्बर उत्सव। हाम्रो धर्म, आध्यात्म, परम्परा, शक्ति र आराधनाको विजय उत्सव महान पर्व बडा दशैंले सधैँ हाम्रो घर आँगनमा उमङ्ग, उत्साह, खुसी, सुख, सद्भाव र समृद्धि लिएर आउने गर्दछ। हाम्रा यी सबै मनोभावनाका साथ आएको छ बडा दशैं। सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्ध दशैं बनोस्। माता दुर्गा भवानी दाहिना रहुन्। बडा दशैं सबैको लागि शुभ रहोस्। शुभ दशैं। विजया दशमीको मङ्गलमय शुभकामना। शिवम सिमेन्ट। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपतिको आग्रह सम्बन्धी प्रसङ्गबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा बढाउन गैर आवश्य नेपालीहरूलाई आग्रह गरेका छन्। गैर आवश्य नेपाली संघको 11 विश्व सम्मेलन उद्घाटन गर्दै उनले नेपालको आन्तरिक क्षमता वृद्धि गरी तीव्र आर्थिक विकास गर्न सके मात्रै विदेशमा बस्ने नेपालीको शिर उच्च हुने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपाललाई सुशासन विकास र समृद्धितर्फ लैजान गैर आवश्य नेपालीहरूको रणनीतिक भूमिका र दायित्व हुने बताए। हाम्रो देश विकसित भए मात्रै तपाईँ सबैको शिर विदेशमा जुन देशमा रहे पनि शिर उचा हुनेछ। नेपाल समृद्ध नहुँदासम्म नेपालीहरूको प्रतिष्ठा बढ्न सक्दैन। त्यसैले नेपाललाई सुशासन विकास र समृद्धितर्फ लैजान तथा देशको अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा बढाउन तपाईँहरूको रणनीतिक भूमिका र दायित्व वाञ्छनीय छ। राष्ट्रपति पौडेलले नेपालमा जलविद्युत, पर्यटन, कृषि, पूर्वाधार, सूचना तथा संचार र शिक्षा तथा स्वास्थ्य क्षेत्रको लगानीको ठूलो सम्भावना रहेकाले त्यसतर्फ लगानी भित्र्याउनु पर्ने बताए। परराष्ट्र मन्त्री एनपी साउदले नेपालको आर्थिक समृद्धिको लक्ष्य पूरा गर्नको लागि थप लगानी गर्न गैर आवश्य नेपालीलाई आग्रह गरे। उहाँहरूले नेपालमा लगानी भित्र्याउन, विदेशी पर्यटक भित्र्याउन, विदेशमा नेपाली वस्तु तथा सेवाको बजार पहिचान तथा प्रवर्धन गर्न, नेपाली कला संस्कृति र गौरव गाथालाई संसारभरि फैलाउन, नेपाल र नेपालीको हितमा विभिन्न मुलुकहरूमा लबिङ गर्न र सहयोगी हातहरू विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो सहकार्यलाई थप प्रभावकारी बनाउन हामी सबै प्रयत्न गर्नेछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले लगानीमा रहेका नीतिगत र कानुनी जटिलता हटाएर रोजगारी सिर्जना गर्ने वातावरण बनाउन आग्रह गरे। कार्यक्रममा एनआरएनएका संस्थापक अध्यक्ष उपेन्द्र महतो, कार्यकारी अध्यक्ष डाक्टर बद्री केसी, गैर आवश्य नेपाली संघ आइसिसीका अध्यक्ष रविना थापा र एनआरएनएका अध्यक्ष कुल आचार्य लगायतले मताधिकारको सुनिश्चितताको माग समेत गरे। जारी सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसारभर रहेका नेपालीहरू नेपालका गैर आवश्य दूत भएको बताएका छन्। आज बालुवाटारमा गैर आवश्य नेपालीलाई नागरिकता वितरण शुभारम्भ गर्दै उनले गैर आवश्य नेपालीहरू पहिलाको भन्दा नेपालप्रति चासो र चिन्ता व्यक्त गर्न थालेको भन्दै खुसी प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले गैर आवश्य नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई सरकारको नीति तथा कार्यक्रम र बजेटबाट सम्बोधन गर्ने पहल गरेको बताए। गैर आवश्यक नेपालीसँग सम्बन्धित थुप्रै सवालहरूलाई हामीले नेपाल सरकारको नीति तथा कार्यक्रम बजेटबाट सम्बोधन गर्ने पहल गरेका छौँ। नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ। प्रधानमन्त्री दाहालले विदेशी लगानीको न्यूनतम सीमा 2 करोडमा सीमित गरेको, दितो पत्रको दोस्रो बजारमा लगानी खुला गरेको र वैदेशिक रोजगारमा रहेकालाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याएको स्मरण गरे। गैर आवश्य नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले गैर आवश्य नेपाली नागरिकता एउटा सानो कागजको टुक्रा मात्र नभई मुटुको अंश भएको बताए। यो गैर आवश्य नेपाली नागरिकता को एउटा सानो कागजको टुक्रा मात्र होइन, हाम्रो यो मुटुको अंश बन्नेछ र यो मुटुको अंश बनिकन प्रत्येक धर्कनमा हामी गैर आवश्य नेपालीहरूले नेपाल आमालाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, कसरी शान्त बनाउन सकिन्छ भन्ने अभियानमा हामी लागिरहने सङ्कल्प तपाईँहरूको अगाडि गर्न चाहन्छौँ। संघका कार्यकारी अध्यक्ष बद्री केसीले नागरिकता एउटा अभिभार पनि भएको भन्दै अब मुखले मात्र नभई कामले नै नेपालको समृद्धिसँग जोडिनु पर्नेमा जोड दिए। नागरिकता एउटा पेपर मात्रै हो, तर यो पेपर होइन, अभिभार हो। यसले हामीलाई ठुलो अभिभार अझै हाम्रो काममाथि थपिदिएको छ। हामीले अब मुखले मात्र होइन, कामले नै विदेश बस्ने नेपालीहरूले नेपालको समृद्धिसम्म जोडिनु पर्नेछ। संघका अध्यक्ष कुल आचार्यले कार्यान्वयनमा आएको गैर आवश्य नेपाली नागरिकताले गैर आवश्यलाई मात्र नभई उनीहरूका सन्तानलाई पनि नेपालसँग जोडिरहने विश्वास प्रकट गरे। आज कार्यान्वयनमा आएको गैर आवश्य नेपाली
नायरताले एनएनएनलाई मात्रै होइन तिनका छोराछोरी नाती नातिनाहरूलाई पनि नेपालसँग जोड्ने छ। अध्यक्ष आचार्यले गैरावस्थ्य नेपालीसँग रहेको स्रोत साधन र सम्पत्तिको उपयोग गरेर मातृभूमिको सेवा गर्ने मौका अब पाएको पनि बताए। प्रधानमन्त्री दाहालले सङ्घका अध्यक्ष आचार्य र केसीलाई नागरिकता प्रदान गरेर नागरिकता वितरण कार्यको शुभारम्भ गरेका हुन्। गत जेठमा नागरिकता सम्बन्धी ऐन संशोधन भएपछि गैरावस्थ्य नेपालीले